चाहिँ कुनै अर्गनाइजेसनमा बसेर काम गर्नुपर्ने हुन्छ, फोर्थ इयरमा, थर्ड इयरमा 2 महिना चाहिँ फिल्डमा बसेर काम गर्नुपर्ने हुन्छ, सेकेन्ड इयरमा 1 महिना फिल्डमा बसेर काम, जुन चिज उनीहरूले प्र्याक्टिकल नलेज गेन गर्ने हो, जुन चाहिँ क्लासरुम सेटिङ भन्दा धेरै फरक चिज हो, त्यो गर्नै पाइरहेका छैनन् अहिले। हुन्छ सरलाई धन्यवाद दिँदै म फेरि अर्को प्यानलिस्टतर्फ जाँदैछु। मिसेस दुर्गा खड्का मिश्र, उहाँ चाहिँ एसोसिएट प्रोफेसर हुनुहुन्छ मनमोहन मेमोरियल कलेजमा। उहाँलाई सोधिहालौँ, हाउ क्यान पब्लिक हेल्थ स्टुडेन्ट्स एड भ्यालु टु प्रेजेन्ट कोभिड-19 क्राइसिस? कोभिड-19 क्राइसिसमा पब्लिक हेल्थ स्टुडेन्टले केही एड गर्न सक्छन्, केही दिन सक्छन्, उहाँहरूको केही युटिलाइज हुन सक्छ यो एकदम विषम परिस्थितिमा? हजुर, नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद। मलाई नेपाल पब्लिक हेल्थ एसोसिएसनले नेपालमै पहिलोपटक अत्यन्त यो उत्साहवर्धक किसिमले यो पहिलो हाम्रो कन्फरेन्स भइरहेछ पब्लिक हेल्थको, र यो विषम परिस्थितिमा पनि यसरी अर्गनाइज गरेर सबैलाई जोड्ने, सायद हामी अन्तर्राष्ट्रिय लेभलबाट पार्टिसिपेट गर्न सक्थेनौँ होला यदि फिजिकल्ली भएको भए, तर अहिले हामी यो भर्चुअल्ली भइरहेका छौँ र धेरै कुरा सेयरिङ गर्न पाइरहेका छौँ। यो चाहिँ एकदमै यो खालको अपर्च्युनिटी पनि अहिले यो पेन्डेमिक सिचुएसनले दिएको अवस्था छ र यसमा गर्नुभएकोमा र एउटा अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद दिँदै बधाई दिँदै, हजुरले सोध्नुभएको प्रश्नमा अहिले हामी चाहिँ म अहिले आफ्नो कलेज मनमोहन मेमोरियल इन्स्टिच्युट अफ हेल्थ साइन्सेसको पब्लिक हेल्थ डिपार्टमेन्टको हेडको नाताले यहाँ म केही कुरा गर्न गइराखेको छु र हामी त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ मेडिसिनबाट बनाइएको करिकुलम अनुसार पब्लिक हेल्थ ब्याचलर्स 4 इयर्सको कोर्स र मास्टर्स पब्लिक हेल्थको हामी अब तेस्रो ब्याच अब लिने क्रममा छौँ। अब नयाँ अब इन्ट्रान्स अहिले होल्ड भएको छ, सायद अब त्यो भयो भने, र यो गर्ने क्रममा हामीहरूले अहिले भइरहेको जुन पब्लिक हेल्थ भनेको चाहिँ के होइन त भन्नेबाट म सुरु गर्न चाहन्छु। पब्लिक हेल्थले कहाँ चाहिँ छुँदैन त, कहाँ चाहिँ चाहिएन त भन्दाखेरि अहिले पब्लिक हेल्थ भनेको संसारलाई चाहिएको छ, घर घरमा हरेक इन्डिभिजुअललाई चाहिएको छ जसले उसको जीवन बचाउन सक्छ। त्यसले गर्दा पब्लिक हेल्थ कति इम्पोर्टेन्ट छ भन्ने कुरा अहिले सबैलाई जगजाहेर भएको अवस्था छ र हाम्रा विद्यार्थीहरू अथवा पब्लिक हेल्थका नट ओन्ली टियु एफिलिएटेड कलेज अथवा टियुका आफ्ना विद्यार्थीहरू पूर्वाञ्चलका पोखरा युनिभर्सिटीका पाटन एकाडेमीबाट धरानमा पढाइ हुन्छ हाम्रो मास्टर्स पब्लिक हेल्थको। यो अवस्थामा हाम्रा विद्यार्थीहरूले कसरी चाहिँ आफ्नो पठन पाठनलाई पनि कन्टिन्युटी दिइरहेको अवस्था छ अनलाइन क्लासहरूबाट, र अर्को कुरा कसरी कोभिडको यो अवस्थामा आफूलाई चाहिँ त्यो आफूलाई चाहिँ लगाइरहेका छन् त भन्ने हिसाबले मेरो आफ्नो अनुभव चाहिँ यहाँ के भन्न चाहे भने बिपिएस भर्खरै आएको, अरू त बेसिक साइन्स मात्रै पढ्दैछन् होइन, तिनीहरूले त अब अहिले चाहिँ आफ्नो अवेर हुने अलर्ट हुने मात्रै अवस्थामा छन्। हामीले त सुरुदेखि नै उनीहरूलाई त्यही अनलाइनबाट क्लास सुरु गराइरहेको अवस्था छ। अहिले हामीले परीक्षा पनि अनलाइनबाट एउटा टाइम बााउन्ड एउटा चाहिँ अनलाइन परीक्षाहरू लिएर उनीहरूलाई चाहिँ यो अहिलेको नयाँ टेक्नोलोजीबाट फ्याकल्टीलाई त्यसपछि विद्यार्थीलाई म्यानेजमेन्टलाई एउटा चाहिँ के भन्छ ओरिएन्टेड गराउने क्यापासिटेट गराउने काम पनि गरिरहेको छ भने ब्याचलर्स पब्लिक हेल्थ को के अरे सेकेन्ड इयर, थर्ड इयर एन्ड फोर्थ इयर र पास आउट भएका ग्रेजुएटहरूले वास्तवमा अहिले आफूले सकेको ठाउँमा जुन ठाउँमा छन्, आज मेचीदेखि महाकालीसम्म 77 जिल्लामा हाम्रा विद्यार्थीहरू यो लकडाउनको टाइममा त्यहाँबाट नै आफूलाई जोड्ने काम गरिरहेका छन् भने उनीहरूले जस्तै यो ब्रेस्ट फिडिङ विक हुँदाखेरि चाहिँ आफ्नो डिस्टेन्स मेन्टेन गरेर हेल्थ एजुकेसन दिने लोकल लेभलमा कन्ट्रिब्युसन गर्ने काम गरेका छन्। थर्ड इयरका विद्यार्थीहरूले पनि आफू जुन पालिकामा छन् त्यहाँ गर्न सक्ने कामहरू, विभिन्न आफूलाई क्यापासिटी बिल्डअप गर्ने विभिन्न वेबिनारहरूमा भाग लिने, ट्रेनिङ लिने, त्यो काम क्यापासिटी डेभलप गरिरहेका छन् र साथसाथै उनीहरूले चाहिँ त्यहाँ हुने लोकल लेभलका एडभोकेसीका काम, अवेरनेसको काममा आफूलाई चाहिँ लगाइरहेका छन् भने अहिले खास गरेर अहिले बिपिएस फोर्थ इयरका जुन फाइनल इयरका भाइ बहिनीहरू आफ्नो पहिला चाहिँ हामीले रिसर्चको कामहरू गर्दाखेरि उनीहरूले चाहिँ फिल्डमै गएर फिल्डको लेभलको डाटा लिएर आउँथ्यो भने अब हामीले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के गरेका छौँ भने अनलाइनबाट पनि सेकेन्डरी डाटा लिएर पनि उनीहरू जोडिएर फोन कल गरेर हुन्छ कि यसरी कोप गर्दै डाटा लिएर रिसर्चको कामहरू गर्ने र अहिले नेपाल सरकारलाई
त्यसमा नि स्वास्थ्य कार्यालयहरूलाई अत्यन्त हाम्रो स्वास्थ्य कार्यालय भनेको सानो बच्चा भनौँ कि अब सङ्ख्यात्मक हिसाबले हाम्रो फुच्ची जस्तो बनाइदिएको छ। त्यस्तो अवस्थामा अहिले हाम्रो पब्लिक हेल्थका विद्यार्थीहरू त्यहाँ गएर स्वास्थ्य कार्यालयहरूको लागि हेल्पिङ ह्यान्डको रूपमा यो कोभिडलाई चाहिँ एउटा एड्रेस गर्नको लागि त्यहाँ एउटा हेल्पिङ ह्यान्डको रूपमा काम गर्न सक्ने, डाटा लिइदिने, कन्ट्र्याक्ट ट्रेसिङ गर्ने, केस इन्भेस्टिगेसन गर्ने, फर्म भरिदिने, अनलाइन डाटा भरिदिने, अनलाइन ट्रेनिङहरू दिने, यस्तो काममा गर्न सक्ने अवस्थामा छन्। र भोलिको दिनमा पनि अब हामीले चाहिँ उनीहरूलाई 4 महिना 4.5 महिनाको लागि प्लेसमेन्टको लागि हामीले विभिन्न सङ्घ संस्थामा पठाउँदैछौँ। उनीहरू एक्सप्लोर गरिरहेछन्। अहिले हामीले के बुझ्यौँ भने अहिले वास्तवमा कोभिडको लागि नेपाल सरकारलाई चाहिएको भनेको संस्थाहरूको स्वास्थ्य संस्थाहरूलाई पब्लिक हेल्थ चाहिएको रहेछ, अर्को चाहिँ स्थानीय सरकारलाई चाहिएको रहेछ, एनजिओ आइएनजिओलाई चाहिएको रहेछ। किनभने हामीले यो पनि पाइलटिङ गरेर हेऱ्यौँ, उहाँहरू घरबाट काम गर्नुहुन्छ, फिल्ड जानु दिने भन्दा पनि अहिले नेपाल सरकारलाई त्यही भएर अहिले फेडरल स्ट्रक्चरमा पब्लिक हेल्थको कति जरुरी रहेछ भन्ने कुरा अहिले स्थानीय सरकारलाई बिपिएच गरेको एटलिस्ट ग्रेजुएट 3-4 जना भयो भने त्यो नगरपालिका एकदम राम्रो सञ्चालन हुन सक्छ। अहिले ठुलो महत्त्व छ। हाम्रो विद्यार्थी त्यसरी नै काम गरिरहेछन्, एडभोकेसी गरिरहेछन्। यसले एउटा पब्लिक हेल्थको चाहिँ ग्रेजुएट गरेर कहाँ काम गर्न सक्छन्। हिजोको दिनमा हामीले पोलिसी लेभलमा यति इन्भिजन गरेनौँ, कोभिडले सिकायो, अब गर्छ। र हामी चाहिँ लोकल लेभलमा चाहिँ पब्लिक हेल्थका ग्रेजुएटको कति इम्पोर्टेन्ट छ र हेल्थ अफिसलाई चाहिँ कति अलिकति ब्रोड बनाउनु पर्छ भन्ने कुरा यसले दिएको छ। यति भन्न चाहे। थ्याङ्क यू। एकदम सहमत छु म्याडमको कुरामा। र जुन पब्लिक हेल्थ स्टुडेन्टले यो समयमा के गर्न सक्छ भन्ने कुरामा लाइभ इक्जाम्पल मैले धेरै देखेको छु। हाम्रो यहीँको स्टुडेन्टहरूबाट पनि मैले चिनेका डिफ्रेन्ट युनिभर्सिटीका विभिन्न स्टुडेन्टहरू धेरै एक्टिभ पार्टिसिपेसन देखेको छु, स्पेसली ब्याचलर्स र मास्टर्स दुवै स्टुडेन्टहरूबाट कि इभन कहिलेकाहीँ त हामीलाई ओहो हामी पनि त्यस्तै एक्टिभ बन्नुपर्ने, हामी पो पछाडि पऱ्यौँ कि जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ। उहाँको योगदानलाई हामी गर्न सक्दैन। यसले धेरै कुरा सिकायो। यो समयले उहाँलाई रियल्ली फिल्डमा कसरी काम गर्ने भन्ने कुरा पनि सिकाएको छ। त्यसमा म एकदम एग्री गर्छु। म्याडमलाई अर्को एउटा कुरा सोध्न खोजेँ, फ्युचर कस्तो देख्नुहुन्छ पब्लिक हेल्थ ग्रेजुएट्सको नेपालमा, नेपाल या विदेशमा प्लिज पब्लिक हेल्थ ग्रेजुएट्सको फ्युचर छोटकरीमा? हामीसँग 2 मिनट टाइम छ। हस् थ्याङ्क यू। म चाहिँ पब्लिक हेल्थको अघि नै मेरो फेरि म दोहोऱ्याएँ, पब्लिक हेल्थ कहाँ कसलाई चाहिएको छैन भन्ने कुरा हुनाले यो सबैले चाहिएको छ, यो सबैले जान्नुपर्छ। यहाँ चाहिँ हामीलाई ह्युमन रिसोर्स धेरै भयो कि म्याचिङ भएन, प्रोडक्सन अनुसारको एब्जर्सन भएन कि भनेर जुन चिन्ता छ यो चिन्ता गर्नु पर्दैन। हामी एब्जर्सन गर्न नजानेको, हामी सबै ठाउँमा हामीलाई चाहिएको छ। कहाँ चाहिएको छ? इन्डस्ट्रीमा चाहिएको छैन कि, फ्याक्ट्रीमा चाहिएको छैन कि, स्कुलमा चाहिएको छैन कि, कहाँ चाहिँ चाहिएको छैन? यसको एकदमै भविष्य एकदमै राम्रो छ। तर यसको लागि चाहिँ के हुनु पर्यो त, अलिक खुल्ला गर्नु पर्यो है। र पब्लिक हेल्थ भनेको नेपालको लागि मात्रै, त्यो नि जर्नलिस्ट कन्सेप्टबाट मात्रै लिनु भएन। यो चाहिँ स्पेसलिस्ट हिसाबले पनि यहाँ चाहिँ हामी नयाँ कुराहरू गर्न चाहन्छौँ। यहाँ एमफिलको कुरा छ। अलरेडी 4 वर्ष बिपिएस पढ्यो, 2 वर्ष एमपिएच पढ्छ, 6 वर्ष भयो। फेरि अहिले एक्सपिरियन्सको त अब सुधार होला त्यो अहिले नयाँ पढ्न आउने एमपिएचहरूको लागि। र त्यति भएपछि कति वर्ष चाहिँ उसले फेरि एमफिल गर्ने कि डाइरेक्ट पिएचडी गरेर एउटा स्पेसलाइज हुन पाउने, त्यसको बारेमा चाहिँ रिथिङ्क गर्नुपर्ने जरुरी छ। र पब्लिक हेल्थ भनेको अन्तर्राष्ट्रिय लेभलमा यसले चाहिँ गाँच छ। र हामी फिजिकल प्रेजेन्स नभए पनि अनलाइनबाट पनि गर्न सक्ने कुराहरूलाई, कोर्सलाई पनि त्यो चाहिँ एउटा रिकग्निसन काउन्सिल छ हाम्रो, त्यो काउन्सिलले कन्ट्रोल गर्नु पर्यो। विभिन्न युनिभर्सिटी छ, त्यसले क्वालिटी कन्ट्रोल गर्दै यसको भविष्य चाहिँ एकदमै अबको भविष्य भनेको पब्लिक हेल्थकै छ भन्ने चाहिँ म यहाँ चाहिँ हजुरहरू मार्फत भन्न चाहे। धन्यवाद। नमस्कारको लागि। अब हामी पुनः एकपटक यहाँ आएका इस्युजहरूको बारेमा अलिकति कुरा गर्छौँ। यहाँ एउटा छ एमपिएस ड्युरेसनको बारेमा एकजनाले सोध्नु भएको छ। एमपिएसको ड्युरेसन कतै 1 वर्षै हुने गर्छ, कतै 1.5 वर्ष। हामी पनि 2 वर्षतिर यता आइएमको करिकुलम पनि 2 वर्षतिर गयो, धेरै जसो 2 वर्ष गरिरहेछौँ। यसमा यो ड्युरेसनको कुरा म प्रोफेसर बराल सरसँग अलिकति क्लियरिटी चाहे यसमा, कि हामी 2 वर्षै गर्नुपर्ने हो कि प्रिफरेन्स 2 वर्ष हो, के छ यसमा? जस्ट हामी 2 मिनटको मात्रै होइन, म चाहिँ यसमा क्रेडिटमा जानुपर्छ। हामीले क्रेडिट आवर चाहिँ यति हुनुपर्छ भन्नुपर्छ। कसैले पार्ट टाइम पनि गर्न सक्छ। हामीले ओपन अप गर्दै जानुपर्छ। एजुकेसन पाउने कुरालाई ब्यारियरको रूपमा लिनु हुँदैन। त्यसरी मेरो धारणा त क्रेडिट सिस्टममा जानुपर्छ। ड्युरेसन हो, क्रेडिट सिस्टम डिफाइन गर्ने,
यो चाहिँ लाइसेन्सिङ बडीले डिफाइन गर्नु पर्यो मिनिमम क्रेडिट कति हो, 110 हो कि 12 हो कि कति हो भन्ने कुरा। अनि त्यस पछाडि उसले 3 वर्षमा त्यति क्रेडिट गर्यो भने पनि भयो, 4 वर्षमा गरे, 1.5 वर्षमा गरे पनि भयो। उसको म क्रेडिटको फर्म हो। थ्याङ्क यू। त्यसै अर्को एउटा रेस्पोन्स यहाँ क्वेसन एन्सर बक्समा आएको छ। हामी बिपिएस ग्रेजुएट्सहरू फिल्डमा गएर एचएसँग कम्पिटिसन गर्नुपर्छ र त्यसमा पनि हामी कहिलेकाहीँ चाहिँ कम्पिटेन्सी हामी भेट्दैनौँ हामीमा। इभन एचएले अरू ज्यादा जाने हुन्छ कि हाम्रो करिकुलमको फल्ट हो कि हामी जस्तो हेल्थ सिस्टम म्यानेजमेन्टका कुराहरू होलान्, अरू कुराहरू छन्। त्यो एउटा क्वेरी देखाइरहनु भएको छ। अब यसमा चाहिँ के छ भने हामी बिपिएस ओभरअल रूपमा हेर्दाखेरि बिपिएस करिकुलम रिभिजन गर्ने चाहिँ बेला भएको छ हाम्रोमा। अहिले जुन बिपिएस चलिरहेछ सबैतिरको हेर्दाखेरि, तर त्यसको मतलब के हो भने अब कहीँ एचएले चाहिँ कम्पिटिसनमा ल्यायो भन्ने कुरा, यो लर्निङ भनेको चाहिँ लाइफ लङ लर्निङ हो के। एउटा एचए भएको मान्छे पनि ऊ कन्टिन्युस पढेर पनि उसले राम्रो गर्न सक्छ। त्यसरी अब त्यही कुरालाई म इस्युको रूपमा लिन्न, तर यद्यपि हामीले क्युरिकुलमलाई रिभिजन गरेर अहिलेको जुन फेडरलाइज कन्टेक्स्टमा पब्लिक हेल्थको रोल के हो त, जस्तो पालिकामा के हो, नगरपालिकामा के हो। पहिलाको हामी इपिडेमोलोजिकल डेमोग्राफिक ट्रान्जिसनमा गइसक्यौँ, हाम्रा डिजिज प्याटर्नहरू चेन्ज भइसके, हाम्रा म्यानेजमेन्टको लेभलहरू चेन्ज भइसक्यो। सबै कुरालाई हामीले त्यो लेभलमा इन्कर्पोरेट गर्नु जरुरी छ, रिभिजन गर्नु जरुरी छ। र अब कोही चाहिँ अब यो लर्निङ भनेको चाहिँ एडल्ट लर्निङ भनेको लाइफ लङ लर्निङको कुरा हो। कोही एचए छ अथवा इभन अयवा छ भने पनि उसले आफूले कन्टिन्युस पढेर चाहिँ राम्रो पनि गर्न सक्छ। त्यसलाई म अन्यथाको रूपमा पनि लिदिनँ वास्तवमा भन्ने हो भने। मलाई 1 मिनेट दिनु चाहिँ क्वेसनमा, मलाई 1 मिनेट दिनु न। हजुर हजुर सर। सरको क्वेसन त्यो जसले उठाउनु भयो त्यो एकदमै सान्दर्भिक क्वेसन हो, तर हामीले बुझ्नु पर्यो कि हामी पब्लिक हेल्थ के कुरामा एचएसँग कम्पिटेन्ट भएनौँ भन्ने अहिले भ्रम छ। हाम्रो फोकस र हेल्थ एसिस्टेन्ट पढ्दाखेरि हेल्थ एसिस्टेन्टले दुईटै कुरालाई फोकस दिन्छ। उसले क्युरेटिभ प्लस प्रिभेन्टिभ प्रोमोटिभ कुराहरू पनि दिन्छ। र क्युरेटिभमा हाम्रो पब्लिक हेल्थको स्टुडेन्टहरू कम्पिटेन्ट कम हुन सक्छ। हामीले क्युरेटिभ सिकाउन खोजेकै होइन कि, त्यस हुनाले यो भ्रममा पर्नु भएन। हामीले त एउटा पब्लिक हेल्थको म्यानेजर बनाएर जाने हो। त्यस हुनाले विद्यार्थीहरूले क्युरेटिभ पार्टमा कम भए भनेर त्यस्तो फिलिङ गर्नु भएन। र अब बन्ने हाम्रा करिकुलमहरूमा 3-4 वटा कुरा एकदम सबै ठाउँमा ध्यान दिनुपर्ने कुरा के छ भने, हाम्रो एउटा हेर्ने स्टार्टअप बनाऊ के। विद्यार्थीलाई फर्स्ट इयरमा के, सेकेन्ड इयरमा के सिकाउने, थर्ड इयरमा के सिकाउने, फोर्थ इयरमा के सिकाउने भनेर एउटा हाम्रो साइन्टिफिक आधार गरायौँ। जस्तो फर्स्ट इयरमा हामीले हेल्थ साइन्सका बेसिक कुराहरू सिकाउँछौँ, सेकेन्ड इयरमा गएर हामीले हेल्थ साइन्सका एप्लिकेसन पार्टहरू सिकाउँछौँ, थर्ड इयरमा हेल्थ साइन्सको म्यानेजमेन्ट सिकाउँछौँ, फोर्थ इयरमा गएर कम्युनिकेसनका कुराहरू सिकाउँछौँ। र त्यसरी जान्छौँ। एउटा म्यानेजर बनाउने हो, एउटा भोलि गएर औषधि बाँड्नको लागि कम्पिटेन्ट बनाउने होइन। त्यसले यो भ्रममा पर्नु भएन। त्यसभित्र क्युरेटिभ पार्टलाई अलिकति फोकस गर्नको लागि थोरै हामीले रिथिङ्क गर्नुपर्ने र कन्सेप्ट दिनुपर्ने कुराहरू छ। तर हाम्रो विद्यार्थी कस्तो दिन्छ भने केवल कुरालाई लिएर हामी इन्फेरियर फिलिङ गर्यौँ कि जस्तो मान्छ, त्यो भ्रम चाहिँ चिर्नुपर्छ मेरो भनाइ। थ्याङ्क यू तुलसी सर, राम्रो विचार। आजको हाम्रो प्यानल डिस्कसनको प्यानलिस्टहरूको भ्यू हामीले सुनिसकेका छौँ। यहाँहरूलाई पर्सनल्ली अरू केही बोल्न मन छ भने छोटो 2 मिनटको टाइम, 1 मिनटको टाइम लिन सक्नुहुन्छ। त्यसपछि हामी यसलाई राउन्ड अप गरेर नेक्स्ट सेसनतिर जानु। मेरो सेकेन्ड क्वेसनमा सेकेन्ड पार्टमा थोरै 1 मिनट मैले बोल्न चाहथेँ, अहिले छुट्यो। यसमा अपर्च्युनिटी र स्कोपको कुरा गर्नुभएको थियो। अलिकति हाम्रो दुर्गा म्याडमले भनिसक्नुभयो। र अर्को 3-4 वटा कुरा हामीले फोकस गर्नुपर्ने देखिन्छ। एउटा अपर्च्युनिटीको कुरा गर्दाखेरि अहिले हाम्रो स्ट्रक्चरमा जानुपर्छ। देश सङ्घीयमा गएको छ। अहिले कतिपय पब्लिक हेल्थका साथीहरू त्यसमा लागि पनि पर्नु भएको छ। सेन्ट्रलदेखि लिएर सबै गभर्मेन्टमा र स्थानीय गभर्मेन्टहरूमा पार्टिकुलरली हामीले पब्लिक हेल्थको दरबन्दी क्रिएट गर्नमा लाग्नुपर्छ। त्यो गरियो भने अपर्च्युनिटी बढ्छ। अहिले पनि स्टिल त्यहाँ क्याटेगोरी गरेर पपुलेसन बेस आदि गरिएको छ। कम्तीमा हामीले कुरा उठाउनु पर्यो कि एउटा इलाका हेल्थ बन्दाखेरि 38-35 सालतिर 40 सालतिरको एक्ज्याक्ट डेटमा लाग्यो। त्यतिखेरको पपुलेसन कति थियो, अहिले कति पपुलेसन भएको छ। त्यतिखेर एउटा इलाका हेल्थ पोस्टमा अहिले एउटा जनस्वास्थ्य अधिकृत, एउटा डाक्टर
मेडिकल अफिसर राख्न सक्नुपर्छ, देशले लगानी स्वास्थ्यमा गर्नुपर्छ भन्ने कुरामा एउटा हामीले जोड दिनुपर्छ एउटा अवसर। अर्को चाहिँ हामीले अहिलेको क्वान्टिटीको साथसाथै क्वालिटीमा र स्किल बेसमा गएर यसलाई अलिक हामी पनि कम्पिटेन्ट छौँ, नेसनल इन्टरनेसनल मार्केट खुला छ र हामी कम्पिटेटिभ भएर जानुपर्छ। हाम्रो विद्यार्थीहरूलाई प्रब्लम बेस लर्निङमा जोड दिनुपर्छ भनेर जानुपर्छ। र अर्को कुरा भनेको अहिलेसम्म जति पनि हाम्रा पब्लिक हेल्थका साथीहरू कस्तो भयो भने हामी सबै जब सिकर मात्रै अपर्च्युनिटी खोज्ने, कहाँ जागिर पाइन्छ भनेर हिँड्ने, बायोडाटा बेच्दै हिँड्ने, फाल्दै हिँड्ने, त्यो होइन। अब पब्लिक हेल्थका हामीहरू एन्टरप्रेन्योर बन्नु पर्यो, आफै जब क्रिएट गर्न सक्ने हुनु पर्यो र पब्लिक हेल्थको धेरै अपर्च्युनिटी छ। हामीले पब्लिक हेल्थका थुप्रै गुड्स हामीले गर्नुपर्छ, त्यसको मार्केटिङ हामीले गर्नुपर्छ। यसरी गइयो भने राम्रो स्कोप छ। यसमा लाएर कुनै हतोत्साहित हुनुपर्ने, निराश हुनुपर्ने कुनै पनि छैन जस्तो लाग्छ। हस्, थ्याङ्क यू। हस् तुलसी सर, निकै पोजिटिभ र इन्करेजहरूको लागि। यसपछि हामी आजको यो सेसनको हामी अन्त्यमा छौँ। मोटामोटी आजको सेसनको टाइमको अभावले गर्दा राम्रोसँग ऱ्यापअप गर्न अलिक गाह्रो छ, त्यही पनि म मोटामोटी उठेको कुरा भन्छु। डाक्टर तुलसी सरले चाहिँ हामीमा केही इस्युजहरू स्टिल छन् पब्लिक हेल्थ प्र्याक्टिसेसमा, र त्यो चाहिँ इन्टेकमा, एक्रिडेसनमा हाम्रो काउन्सिल छैन। त्यस्तै हाम्रो चाहिँ तपाईँको मार्केटिङ एनालाइसिस गरिन्न, उत्पादन मात्रै गर्छौँ, मसरुमिङहरू छ भन्ने कुराहरूलाई जोड दिनुभयो। र त्यसका लागि चाहिँ हामी एकाडेमियातिर अझ फ्याकल्टीहरूको ट्रेडिसनल वेहरू छ, र हाम्रो चाहिँ मेडिकल कलेजहरू भएकोमा अलिकति स्याडोर भएको पनि हामीले कतै कतै पाएका छौँ भन्ने किसिमको कुरा तुलसी सरले गरेर जानुभयो। डाक्टर आमोद सरले एउटा कम्पिटेन्सी कन्सोर्टियम बन्नुपर्छ जसले चाहिँ सम्पूर्ण पब्लिक हेल्थ इन्स्टिट्युसन्सहरूको, पब्लिक हेल्थ युनिभर्सिटिजहरूको एउटै थलो होस्, एउटै अम्ब्रेला होस्, जहाँ चाहिँ के कस्ता एचिभमेन्टहरू छन्, स्ट्रेन्थ विकनेसेसहरू के छ, कसरी जानुपर्छ भन्ने कुरा कसैले कसैको मनमुटाव नलिकन गर्नुपर्ने जरुरी छ भन्ने कुरा गरेर जानुभयो। त्यस्तै उहाँका अरू पनि निकै राम्रा कुराहरू आएका थिए। र कोभिडले डेफिनेटली बाधा गरेको छ। ट्रेडिसनल वेमै जाने कतिपय टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई अझै मूलधारमा ल्याउन सकिएको छैन भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। त्यस्तै प्रोफेसर बराल सरको पनि त्यस्तै एउटा कन्सोर्टियम बन्ने, सबैले मनमुटाव नलिकन पब्लिक हेल्थको ग्रोथको लागि सम्पूर्ण युनिभर्सिटीहरू एक हुनुपर्ने, त्यहाँनिर चाहिँ हाम्रो युनिभर्सल किसिमको करिकुलमहरू होइन त्यो गर्नुपर्ने भन्ने कुराहरू उहाँले गरेर जानुभयो। रिसोर्स सेयरिङ हुनैपर्छ र यो गऱ्यौँ भने हामीले पर्सनल होइन एउटा नेसनल पब्लिक हेल्थको ग्रेजुएट्सहरूको चाहिँ स्टाटसलाई अपलिफ्ट गर्न सक्छौँ र ओभरअल पब्लिक हेल्थलाई गर्न सक्छौँ भन्ने कुरा गरेर जानुभयो। त्यस्तै डाक्टर विराजले हामीले विकसित देशको सँग कम्पेयर गरेर मात्रै हुँदैन, सिक्ने भनेको प्रब्लमहरू जहाँ हुन्छ प्रब्लमबाटै हामीले सिक्ने हो। द्याट्स वाइ वी मे बी रिचर देन देम फर द एक्सपिरियन्सेस, किनभने हामीसँग लट्स अफ प्रब्लम छन् भन्ने जस्ता कुराहरू गर्नुभयो। र फ्लेक्सिबिलिटी हुनुपर्छ, कन्जर्भेटिभ वेबाट जान हुन्न करिकुलमकै सन्दर्भमा पनि भन्ने कुराहरू गर्नुभयो। र अर्को एकदमै राम्रो कुरा उहाँले उठाउनु भएको कुरा के थियो भने एकाडेमिया र गभर्मेन्टका र एनजिओ आइएनजिओको निकायहरूको एउटा प्यारेलली गए। एकाडेमिक इन्स्टिट्युसन भनेको त सम्पूर्ण पब्लिक हेल्थ प्रोफेसनलको जन्माउने संस्था हो नि त। देयर मे बी लट्स अफ एक्सपर्टाइज पिपल, एक्सपर्ट पर्सन्स। सो उनीहरूलाई किन ल्याउन नसकेको, पोलिसी बनाउने क्रममा उनीहरूलाई किन चाहिँ पोलिसीको डिफ्रेन्ट हेल्थ सिस्टमका कामहरूमा उहाँहरूलाई किन जोड्न नसकेको भन्ने कुराहरूको राखेर जानुभयो। त्यस्तै हाम्रो म्याडम दुर्गा म्याडमले पनि निकै राम्रा कुराहरू गर्नुभयो। उहाँले चाहिँ हाम्रो बिपिएस एमपिएस भाइ बहिनीहरूले निकै राम्रोसँग कोभिड क्राइसिसमा पनि काम गर्नुभएको छ भनेर पनि भन्नुभयो। र कोभिड क्राइसिसको कुरा सँगसँगै उहाँले चाहिँ फ्युचर कस्तो छ त पब्लिक हेल्थ ग्रेजुएट्सको भन्ने कुरामा उहाँले र लगायत भर्खरै डाक्टर तुलसीराम भण्डारीले पनि जोड दिनुभयो। धेरै कुराहरू आएका थिए, राम्रा निकै वेटी कुराहरू आएका थिए, सबै यहाँ व्याख्या गर्न सकिएन। धेरै क्वेसन्सहरू अझै पनि यहाँ बाँकी छन्। हामीले समयमा ऱ्यापअप गर्ने भन्ने कुरा थियो हिजोदेखि नै। हिजो हामी अलिकति टाइममा गइरहेका थियौँ र यी बाँकी क्वेसन्सहरूलाई हामी टिप्नेछौँ र हाम्रो जुन डकुमेन्टेसन बन्छ त्यो डकुमेन्टेसनमा हामी रिलेभेन्ट स्टेक होल्डर रिलेटेड जसलाई पठाउनु पर्ने उहाँहरूलाई यी क्वेसन्सहरूका
एन्सर गर्दै त्यो डकुमेन्टेसनमा रिलेभेन्ट स्टेक होल्डर्सहरूलाई चाहिँ हामी त्यो डकुमेन्ट पठाउनेछौँ भन्दै आजको यो घन्टे छोटो मिठो प्यानल डिस्कसन सेसन टुङ्ग्याउँछु र यसको लागि आजका प्यानलिस्ट साथीहरू प्रोफेसर डाक्टर र विभिन्न पब्लिक हेल्थका विदहरूलाई पुनः एकपटक धन्यवाद दिँदै यो प्यानल डिस्कसनबाट बिदा हुन चाहन्छु र म यो फोरम फेरि श्रीमान सरलाई दिन्छु। ओभर टु यु श्रीमान सर। थ्याङ्क यू। Thank you so much, Dr. Kishore Adhikari र हाम्रा सम्पूर्ण प्यानलिस्टहरू। धेरै राम्रो एउटा लाइभ एउटा डिस्कसन प्यानल डिस्कसन यहाँ भएको छ। हामी यहाँहरू सबैलाई एकदमै ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। यस्तो प्रकारको एउटा इम्पोर्टेन्ट इस्युमा अत्यन्तै राम्रो महत्त्वपूर्ण डिस्कसन भएको छ। अनि हाम्रो डाक्टर किशोरले भन्नुभएको जस्तै यहाँनिर जुन प्रकारको इस्युहरू आएको छ अनि हामी निश्चित रूपमा यो विषयहरू आफैमा एकदमै महत्त्वपूर्ण गहन विषय छ र अहिले 1 घन्टाको प्यानल डिस्कसन सबै कुरा पर्याप्त मात्रा डिस्कसन गर्न सकिँदैन। त्यसैले हामी यो इस्युहरूलाई फर्दर डिस्कसन गर्ने र यसलाई कसरी अगाडि बढाउन सकिन्छ हामी यसलाई क्यारी अन गर्नेछौँ। हामी अब अर्को सेसनमा हामी जानुभन्दा अगाडि म एक दुईवटा अनाउन्समेन्ट यहाँ राख्न चाहन्छु। हाम्रो पार्टिसिपेन्ट्सको सङ्ख्या बढ्दैछ र मेरो आशा छ अर्को सेसनमा हाम्रो पार्टिसिपेन्ट्सहरू अझ बढ्ने हुनेछ र अहिले जति हुनेछ निरन्तर रहनुहुनेछ। एक दुईवटा अनाउन्समेन्ट म यहाँ बिचमा राख्न चाहन्छु हामी अर्को सेसनमा जानुभन्दा अगाडि। पहिलो अनाउन्समेन्ट छ हाम्रो पब्लिक हेल्थ एसोसिएसनको यस फर्स्ट पब्लिक हेल्थ कन्फरेन्सको निम्ति डोनेसनको निम्ति अपिल हाम्रो रहेको छ। फेसबुक पेजहरूमा फर्स्ट पब्लिक हेल्थ कन्फरेन्समा अनियमितता भयो भन्ने कुराहरू प्रचारहरू भएको छ। त्यसमा कुनै सत्यता छैन। वास्तविकता यो हो हामीले यो कन्फरेन्सको निम्ति एउटा निश्चित बजेट र प्लान बनाएका थियौँ। सेन्ट्रल कमिटीले त्यसलाई स्वीकृत गरेर त्यो अनुसार हामी अगाडि बढेका छौँ। सम्पूर्ण कुरा यो कुनै प्रकारको बिचमा आएको कुराहरू छैन। यसमा बिचमा केही संशोधन भयो त्यसलाई सेन्ट्रल कमिटी हाम्रो सचिवालय पदाधिकारी बैठकबाट पारित गरेर अगाडि बढेको छ। सम्पूर्ण कुरा संस्थागत र निर्णयअनुसार अगाडि बढेको छ। पहिलो तर हामीले यसको कस्टको निम्ति एउटा निश्चित कस्ट यसको बजेट रहेको छ। यसको निम्ति आवश्यक स्रोत साधनको निम्ति केही सङ्घ संस्थाहरूलाई हामीले अनुरोध गरेका थियौँ तर थोरै मात्रामा हामीसँग अहिलेसम्म सहयोग प्राप्त भएको छ। अहिलेसम्मको कुरा मैले भन्नुपर्दा 1,49,149,000 रुपिज हामीले प्राप्त गरेका छौँ विभिन्न संस्थाबाट। पछि हामी त्यसको पछि विवरण प्रस्तुत गर्नेछौँ। त्यसो हुनाले हाम्रो यो बजेट अनुसारको हामीलाई स्रोत साधन पुगेको छैन। त्यसैले गर्दाखेरि हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्यानलिस्ट प्रेजेन्टर नेपाल पब्लिक हेल्थ एसोसिएसनका मेम्बर्स एक्जिक्युटिभ हाम्रो सेन्ट्रल कमिटी प्रदेश कमिटी लाइफ मेम्बर जेनरल मेम्बर र जति पनि सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ हामी यहाँहरूसँग अपिल गर्न चाहन्छौँ। पब्लिक हेल्थ एसोसिएसन पब्लिक हेल्थ प्रोफेसनलहरूको अर्गनाइजेसन हो। यसको एउटा महत्त्वपूर्ण यो इभेन्ट फर्स्ट पब्लिक हेल्थ कन्फरेन्स भइरहेको छ। यसको निम्ति चाहिने स्रोत साधनको निम्ति यहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँहरूले आफ्नो सहयोगको हातहरू पहिलाउन सक्नुहुन्छ। हामी यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। यहाँहरूले सकेको डोनेसन दिएर यस फर्स्ट पब्लिक हेल्थ कन्फरेन्सको कस्ट कभर गर्नुको लागि हामी अनुरोध गर्छौँ। र यो साथै म के पनि भन्न चाहन्छु भने हामीले यो कन्फरेन्सको लागि जति पनि आम्दानी हुन्छ जति खर्च हुन्छ यसको सम्पूर्ण रूपमा एकदम पारदर्शी रूपमा हामी कन्फरेन्स सकेको 1 हप्ताभित्रमा हामी सार्वजनिक गर्छौँ। हामीले यहाँ कुनै प्रकार अनियमितता कुनै प्रकारको लुकाउने कुराहरू केही छैन। यो फेसबुकमा गरेको विभिन्न प्रकार हल्लाको पछि नलाग्न म अनुरोध गर्न चाहन्छु र हामी एकदम पारदर्शी रूपमा यसको सबैबाट हरिसाब हामी प्रस्तुत गर्नेछौँ। तर यहाँहरूको सहयोगको हामीलाई खाँचो छ। थ्याङ्क यू। र यसको निम्ति तपाईँहरूले ब्याङ्क ट्रान्सफर ब्याङ्क डिपोजिट अथवा ई सेवा जुन कुनै पनि माध्यमबाट यहाँहरूले चाहेको रकम अमाउन्ट यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। यहाँले गर्नुपर्ने सहयोगको हामी फुल्ली एक्नोलेज गर्छौँ। यहाँहरूलाई रिसिट पठाउँछौँ र त्यो हिसाब किताब सार्वजनिक गर्नेछौँ। नेक्स्ट अनाउन्समेन्ट छ
नेक्स्ट अनाउन्समेन्ट मेम्बरसिप सम्बन्धी छ। नेफाको मेम्बरसिप हामी सबैलाई थाहा छ, नेफा चाहिँ पब्लिक हेल्थ प्रोफेसनलहरूको अर्गनाइजेसन हो, पब्लिक हेल्थ ग्रेजुएट्सहरूको अर्गनाइजेसन हो र हामी पब्लिक हेल्थ ग्रेजुएट्स जति हुनुहुन्छ, प्रोफेसनलहरू जति हुनुहुन्छ, हामी सबैजना यो एसोसिएसनमा आबद्ध हुनलाई हामी अनुरोध गर्न चाहन्छौँ। यसको निम्ति यहाँहरूले जतिजना यहाँहरूले मेम्बरसिप लिनुभएको छैन, हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। लाइफ मेम्बरसिप 1,500 सरी 3,500 र त्यसपछि जेनरल मेम्बरसिप सुरुमा 700 पर्छ, सुरुमा मेम्बरसिप फी प्लस एन्ट्री फी। यदि तपाईँहरू जेनरल मेम्बर हुनुहुन्थ्यो पहिला, यदि नवीकरण गर्नुभएको छैन भने यहाँहरूलाई थाहा छ हामी हरेक आर्थिक वर्षमा नवीकरण गर्नुपर्छ। त्यसले गर्दाखेरि नवीकरण शुल्क 500 लाग्छ। त्यस हुनाले यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छौँ हामी नेफा सेन्ट्रल कमिटीको तर्फबाट कि यहाँहरूले मेम्बरसिप, नयाँ मेम्बरसिप नभएकोहरूले मेम्बरसिप लिइदिनुहोस्, भएकाहरूले जेनरल मेम्बरसिप भएकाहरूले नवीकरण गरिदिनुहोस्। यहाँहरूको लागि हामी यो कन्फरेन्सको यो माध्यमबाट हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। थ्याङ्क यू। हामी अब कन्फरेन्सको अर्को भागमा हामी जान चाहन्छौँ, किनभने हामी अलि समय दौडिसकेको छ, समय पछाडि पर्दैछ। हामी सकेसम्म टाइममा कन्फरेन्सको सेसनलाई अगाडि बढाउन चाहन्छौँ। त्यसका अबको सेसन छ हाम्रो यो कन्फरेन्सको 5औँ सेसन, आजको दोस्रो सेसन, एकदम महत्त्वपूर्ण सेसन। र अहिलेसम्म हाम्रो जति पनि सेसन भयो प्राय प्यानल डिस्कसन अनि इन्भाइटेड प्रेजेन्टेसनहरू हामीले प्रस्तुत गरेका थियौँ, किनभने हेल्थ सेक्टर रिफर्मको विषयमा जुन प्रकारको थिम हामीले राखेका थियौँ, यो विषयमा जति सेसन राखेको थियो यसमा हामीले इन्भाइटेड प्रेजेन्टेसन नै हामीले अति आवश्यक ठान्यौँ, किनभने यो सिस्टममा काम गरेका र हामी यो सेलेक्टेड ओरल प्रेजेन्टेसन हामी गर्छौँ भने अर्को चाहिँ एउटा इन्भाइटेड प्रेजेन्टेसन छ। त्यस हुनाले यो सेसन चाहिँ अलिकति फरक ढङ्गले हामी सञ्चालन गर्न चाहन्छौँ। यसको निम्ति हाम्रा यो सेसनलाई सञ्चालन गर्नको लागि 2 जना चेयरहरूलाई हामीले इन्भाइट गरेका छौँ र म उहाँहरूलाई इन्भाइट गरेर यो सेसनलाई अगाडि बढाउनको लागि म अनुरोध गर्न गइरहेको छु। चेयरमा हुनुहुन्छ, फर्स्ट चेयर चाहिँ मिस राजश्री थापा। उहाँ चाहिँ मोनार्स युनिभर्सिटी मेलबर्न अस्ट्रेलियाका पिएचडी क्यान्डिडेट हुनुहुन्छ र पब्लिक हेल्थ एरियामा धेरै अनुभव सँगाल्नु भएको व्यक्ति हुनुहुन्छ र उहाँ अहिले नेपालको पोखराबाट यहाँ हाम्रो बिचमा जोइन गर्नुभएको छ भन्ने मलाई लाग्छ। उहाँले GIZ, सेभ द चिल्ड्रेन इन्टरनेसनल, UNHCR र आम्दा नेपालमा पनि उहाँले आफ्नो अनुभव सँगालिसक्नु भएको छ। यङ एनर्जेटिक राजश्री थापा पब्लिक हेल्थको एउटा प्रोमिनेन्ट पब्लिक हेल्थ एक्सपर्ट हुनुहुन्छ। उहाँलाई म चेयरको रूपमा, पहिलो चेयरको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। राजश्रीजी हजुर हुनुहुन्छ? सायद उहाँ लाइनमै जोडिनु भएको छ। दोस्रो चेयर हुन्छ हाम्रा आदरणीय मिस्टर दीपक कार्की सर। दीपक कार्की सर हाम्रो अहिले यो कन्फरेन्सको टेक्निकल टिमका मेम्बर पनि हुनुहुन्छ र उहाँ एउटा प्रोमिनेन्ट, एकदमै ट्यालेन्टेड प्रोमिनेन्ट पब्लिक हेल्थ एक्सपर्ट। विगत करिब 18-20 वर्षदेखि उहाँ पब्लिक हेल्थको सेक्टरमा एकदमै एक्टिभली लागिरहनु भएको छ। उहाँ HIV एड्स टिभी प्रोग्राममा पनि एकदम राम्रो अनुभव सँगाल्नु भएको व्यक्ति हुनुहुन्छ र अर्को महत्त्वपूर्ण कुरा चाहिँ उहाँको हेल्थ फाइनेन्सिङमा उहाँको विशेष अनुभव र दखल रहेको छ। उहाँले अहिले हेल्थ इकोनोमिक एसोसिएसनको पनि उहाँ बोर्डको मेम्बर हुनुहुन्छ र विगत केही समय यता चाहिँ उहाँ हेल्थ पोलिसी र सिस्टम रिसर्चमा चाहिँ एकदमै एक्टिभली लागिरहनु भएको छ र विगत 4 वर्षदेखि उहाँ चाहिँ UK को इन्टरनेसनल एडमा चाहिँ यो एउटा यसको प्रोजेक्टमा हेल्थ एडभाइजरको रूपमा उहाँ काम गरिरहनु भएको छ र उहाँले करिब 30वटा भन्दा बढी आर्टिकलहरू विभिन्न जर्नलमा पब्लिस गरिसक्नु भएको छ। उहाँ प्रकार उहाँको रिसर्चमा पनि राम्रो दखल रहेको छ र साथै उहाँले हाल चाहिँ यो हेल्थ डोनर्स ग्रुपको कोर चेयरको रूपमा पनि भूमिका निर्वाह गरिसक्नु भएको छ र अफकोर्स नेफाको लाइफ मेम्बर र नेफाको जर्नल जो हामी अहिले पब्लिस गर्ने तयारीमा छौँ त्यसको उहाँ एडिटर इन चिफ हुनुहुन्छ र साथै नेफाको
पब्लिक रिसर्च एन्ड पब्लिकेसन कमिटीका सदस्यको रूपमा पनि उहाँले नेफामा आफ्नो कन्ट्रिब्युसन गरिरहनु भएको छ। त्यसमाले म राजश्री थापा र दीपक कार्की सरलाई यो अर्को आउँदै गरेको सेसन सेलेक्टेड प्रेजेन्टेसनको सेसन 5th सेसनलाई चेयर गरिकन यो सेसनलाई अगाडि बढाइदिनु र म दुवैजना चेयरहरूलाई अनुरोध गर्न चाहन्छु। ओभर टु यु चेयरपर्सन्स। थ्याङ्क यू। Yes, go ahead, please. Hello, सबैलाई नमस्ते. And thank you, Dr. Kushal, for this very lovely introduction. Ani, I'm very much privileged and I'm such an honor that I could share this space with Deepak Kumar Karki, Mr. Deepak Kumar Karki, मेरो गुरु पनि हुनुहुन्छ, जसले मलाई पब्लिक हेल्थको एकदम फाउन्डेसन सिकाउने पनि उहाँ नै हुनुहुन्छ र यो स्पेस उहाँ र यहाँ लगायत सम्पूर्ण यस्तो एमिनेन्ट पर्सनहरूसँग यो स्पेस सेयर गर्न पाउँदा एकदमै खुसी लागेको छ र I'd like to welcome everyone participants and speakers who are connected virtually in this invited session today. So over to you, Deepak sir. Thank you. कृष्ण सरले भने जस्तै आज हामीले यो 5औं सेसनमा 3वटा विषयमा छलफल गर्नेछौँ र हामीले सेक्टर रिफर्मको एजेन्डाहरूमा कुरा गर्दै जाँदा केही अरू महत्त्वपूर्ण जनस्वास्थ्यको विषयहरूलाई पनि यो पब्लिक हेल्थ कन्फरेन्समा राख्ने क्रममा चाहिँ 2टा वैज्ञानिक पेपरहरू चाहिँ हामीले चाहिँ यहाँ निम्ताएका छौँ। पहिलो पेपर चाहिँ यो एन्जाइटी डिप्रेसन र फङ्सनल इम्पेयरमेन्ट यो कोभिड-19 रिलेटेड छ र पनि हेल्थ केयर प्रोभाइडरहरूमा कस्तो छ भनेर एउटा क्रस सेक्सनल सर्वेको हामीले प्रेजेन्टेसन सुन्छौँ र अर्को चाहिँ स्वास्थ्यको क्षेत्रमा असाध्यै महत्त्वपूर्ण हुने क्वालिटी अफ केयर त्यसमा पनि पेसेन्ट्सको पर्सपेक्टिभ को बारेमा सुन्छौँ र हिजो पनि हामीले केही प्रश्नहरू सुनिरहेका थियौँ जस्तै हेल्थ इन्स्योरेन्सको विषयमा चाहिँ एउटा चाहिँ आमन्त्रित लेख छ त्यो विषयमा पनि हामी चाहिँ प्रस्तुति सुन्छौँ। राजश्री हजुरले हाम्रो पेपर प्रस्तुताहरूको बारेमा जानकारी गराउनुहुन्छ, उहाँहरूको थोरै परिचय। Yes, thank you, sir. Just as Deepak sir has already mentioned, we have 3 eminent speakers for this invited sessions. And our first session is anxiety, depression, and functional impairment during COVID-19 pandemic among healthcare workers, which is a cross-section survey. And यसको लागि यो प्रेजेन्टेसन गर्नको लागि चाहिँ हाम्रो मिस्टर राजन श्रेष्ठ आउँदै हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दा Mr. Rajan Shrestha is a research enthusiast who had his postgraduate degree in health promotion and education from Institute of Medicine, and he is currently working as a research officer at BPI Foundation Bhaktapur. So over to you, Rajan Shrestha. Rajji? हाम्रो राजनजी हुनुहुन्छ? Yes, Rajshri ma'am. I think there is a recorded video that will be played. मैले present गर्नुपर्ने छ अथवा played हुन्छ? May I request the organizing committee to play the recorded video, please? हाम्रो टेक्निकल टिमको साथीहरु काम गर्दै हुनुहुन्छ जस्तो लाग्दैछ। Ma'am, एकछिन वेट starts. Namaste. I am Rajan Shrestha. I am here in first public health conference with my study title Anxiety, Depression and Functional Impairment during COVID-19 Pandemic Among Healthcare Workers, a cross-sectional online survey. I have no conflict of interest. COVID-19 is a new infectious disease caused by coronavirus, which is rapidly spreading throughout the world. And as of October 1st, 2020, it has almost confirmed cases 34 million and more than 1 million deaths occurred globally. The most stressful situation at this time is its unpredictability and the seriousness of the disease.
In Nepal, among healthcare workers, there are 18.3% prevalence of anxiety and 13.5% prevalence of depression was found. In Nepal, generally there are 13% people with mental disorder. During such type of pandemic management, the impact of outbreak on mental health is usually triggered, but it is still neglected. And among healthcare workers, they used to experience psychological problem as well as functional impairment. The aim of the study is to determine the burden of anxiety, depression, and functional impairment during COVID-19 among healthcare workers of tertiary level IENT hospital in Bhaktapur, Nepal. We carried out the study using hospital-based descriptive cross-sectional study design. The study was carried out in Hospital for Children, IENT and Rehabilitation Services located in Lokanthali, Bhaktapur. We included all the staffs, including clinical as well as non-clinical staffs of the hospital. And the data was collected from 3rd April to 2nd May. That is the second week of the nationwide lockdown in Nepal. There are altogether 86 participants. We collected data using self-administered questionnaire through Google Forms. And we used a Nepali version of 14-item hospital anxiety and depression scale. And for functional impairment, we used Nepali version of 12-item WHO disability assessment schedule, WHO-2.0. And we used IBM SPSS version 23 for data collection. The participant having HEDS A score more than or equal to 11 is considered to have anxiety. And the participant having HEDS D total score more than or equal to 11 is considered to have depression. The Cronbach alpha calculated in these three tools was more than 0.8, which is considered good, having good internal consistency. Now in result, there are almost equal number of male and female participants, and around 65% participants were of age group less than 35 years, and there are almost equal number of clinical as well as non-clinical participants. The majority of the participants were married and staying with their family, and almost 70% participants have children and elders in their home. Around 11% participants have foreign travel history during the start of the pandemic, and around 45% participants have family member with chronic disease. And the symptoms related to COVID-19 like cough, sore throat, common cold, it is almost 11.6%. In this study, around 1/4 of the participants have anxiety and 14% participants have depression. In cross-tabulation, the female participant had significantly higher prevalence of anxiety as well as depression, but the depression is not significant. In the age category, the older age group have higher prevalence of anxiety and depression as well. And in clinical and non-clinical participant, the clinical participant had higher prevalence of anxiety and depression, but both of them are not significant. The married participant have higher prevalence of anxiety as well as depression, and the participant whose family have children or elderly people have higher prevalence of anxiety and depression, but all these are not statistically significant. And the participant whose family member have a positive travel history have higher prevalence of anxiety and depression, and the participant who have family member with chronic disease do not have the higher prevalence of anxiety, but have higher prevalence of depression. And the participant who have cough, sore throat, and common cold, this is also surprisingly less among who have the positive sign and symptoms. The mean score of anxiety was 7.27, and the mean score of depression was found 5.13, as well as functional impairment was found 19.47. Having anxiety is 5.008 among female compared to that of male. Similarly, the odds of having depression among female is 2.17 as compared to male. Similarly, the odds of having anxiety among married participants have 4.379 and
5 among depression. The WHO-2.0 score, mean score among two groups, the groups having less than 11 anxiety score and the participant having anxiety score more than or equal to 11 is slightly different, but it is not statistically significant, and same thing happened in the depression score. So in conclusion, anxiety and depression during the COVID-19 pandemic were highly prevalent, both in clinical and non-clinical healthcare workers, but without causing significant functional impairment. We recommended that multi-center anxiety, depression, and functional impairment studies in larger sample size is recommended, along with the stress management program to reduce the stress and anxiety among the healthcare worker during such type of pandemic is also recommended. These are the references. Thank you. Thank you, Mr. Rajan, for this very comprehensive and very interesting presentations. And before we move on to the next presentation, I'd like to request all the participants to post their questions if they have any in terms of Rajan's presentations or any upcoming presentation in the QA section. So now we have our next presentations, and the next presentation is on patients' perspective on service quality in district and regional hospitals in Nepal. And the presenter is Dipendra K. Thapa. He is a public health professional with a very extensive work experience in the field of both research and development. Mr. Thapa has an thank you to Nepal Public Health Association for providing me this opportunity for presenting this conference paper. The title of the paper is Patient's Perspective of Service Quality in District and Regional Hospitals in Nepal. And my name is Dipendra Thapa, and I'm a PhD candidate at the University of Tasmania in Australia. I didn't know what to fill in this form, so I just write building health system at subnational. I hope that's fine. This is my presentation outline. I'll start with introduction and objectives, then after a brief on methodology, followed by results and conclusion. Talking about the introduction, we know that in Nepal, there are different hospitals providing curative services at district level and above. But majority of the efforts aiming at improving service quality provided by hospitals, they focus on provider perspectives, and there is little focus on service users perspective, which could be different from providers perspective. For example, the service users, the patients, basically they look on the more tangible and readily observable things, and they judge the quality of the services based on those things. And there are no studies published previously in Nepal which assess the quality of hospital provided services from patients' perspective. So in this background, the objective of this paper is to evaluate patients' perception of hospital service quality and to identify the gap between perceived and expected service quality. Method is cross-sectional descriptive, and we did a quantitative patient satisfaction survey among 89 exit patients in 4 hospitals of Sudurpaschim province, which included Sethi Zonal, Bajang, Acham, and Tikapur hospitals. And the data analysis was done by PRP test, independent sample test, and one-way ANOVA. I'll briefly talk about the lessons were not fully made. So this is they scored higher in terms of expected scores, and they scored lower in terms of perceived scores. So that means their expectations were not met. So a need for a greater patient service focus hospital service is required. The service should be more responsive towards the need of the population. So especially we should focus on the 2 dimensions of the service quality, which includes responsive and empathy.
These are the co-authors, and this presentation is a part of a larger study which assessed hospital service delivery and quality study, which was conducted by the Ministry of Social Development, Sudur Paschim Province. So I'd like to acknowledge them. Thank you, Mr. Dibendra, for this very comprehensive presentations. And we'll have more question answer session after all the presentations. So I hope you'll be online for the question answer session. But now we have our third and the last presenter for this session. And he is Mr. Pratik Khanal. He'll be presenting on health insurance as a policy tool, learning by doing, and moving ahead to achieving universal health coverage in Nepal. And talking about Mr. Khanal, he is a postgraduate public health professional from Institute of Medicines, and he's also working as a project manager on a bilateral organization and has extensive work experience working in research and development. Over to you, Pratik. Thank you very much, Session Chair. So, as Session Chair has already mentioned, the title of my presentation is Health Insurance as a Policy Tool, Learning by Doing and Moving Ahead to Achieving Universal Health Coverage in Nepal. So, in this session, I will discuss about how health insurance has evolved since its conceptual foundations until now, and how can we move ahead to achieve universal health coverage through its effective implementation. So before going through the main presentation, I have some questions. This question is for food for thought. Do every Nepalese enjoy equal access to health services when they require it? Are Nepalese population financially protected against healthcare expenditures? And who is responsible for the health of the populations? So I like to request all the audience to have these questions for further discussion. Now let me discuss about the international commitment that every member of the United Nations have regarding the universal health coverage in the Sustainable Development Goals. So as we know, SDG goal number 3 is related to health, and target 3.8 is related to achievement of universal health coverage. And to measure this target, we have two indicators. Indicator 3.8.1 is related to coverage of essential health services, and the other indicator is related to financial protection for all. Now, going through the constitutional obligation that we have, the Constitution of Nepal 2015-1072 BS states that every citizen that have the right to free basic health services. So the government will be mainly responsible for ensuring basic health services through general taxation. However, for other services beyond the basic health services, health insurance has been defined as a strategy for increasing access to health services. And the most important thing that we have is that there is constitutional obligations. So I think our constitution is progressive in the sense that health insurance also has been mentioned as a strategy for increasing access to health services. However, our health system realities are different. As we all know, that still 55% of current health expenditure is financed through out-of-pocket payment. Similarly, most of the people paid out-of-pocket for the medicines and medical goods. The bitter reality is that much of the total out-of-pocket spending is made for the non-communicable diseases. And the worrying part is that
the public spending on health has been very minimal. So as we all know that the public spending on health, especially from the government, should be at least 5% of the GDP. However, this is only 1.8% of GDP currently. So these figures are from the national health accounts. So we know that the investment in health sector is very low as compared to the recommended standards. Similarly, the other worrying part is the catastrophic expenditure. Still, 10.7% of the households of the country spent more than 10% of household consumption on health. And similarly, 2.4% of the households spent 25% of total household consumption. So this is the worrying part. And the most distracting part is that by paying for health, people have become poor. As you can see in the last paragraph, 1.7% of the non-poor households, they fell below the poverty line. And as you know, that the poor households, they are already poor and they cannot afford. So the people who are most affected due to paying for health is the middle wealth quintile people, and they are pushed below the poverty line. So now the question is health insurance a tool to achieve UHC? So well, the countries can take different paths for achieving universal health coverage. It is because different countries have different socioeconomic potentials. And the countries can take different health financing models to address the healthcare expenditures. So as you know, like the beverage model, which is practiced by Britain, it is tax funded. And similarly, the another model is Bismarck model, which is mandatory contributions, which was initiated from Germany. And there is also the mix of these models, which is currently practiced by Nepal as well as India, which is a mixture of both tax funded and mandatory contributions. And similarly, there are also private health financing model, like in the United States. So now, while taking countries' progress towards universal health coverage, what we need to be clear is that it is not determined by how much of the population is enrolled into a health insurance scheme, but by achieving the following goals: whether the population have access to essential health services of sufficient quality, and the other important thing is whether the population is financially protected and there is equity in financial burden. So now the question is, can state provide all health services for the free? So actually, what we need to understand is that no lunch is free. Someone is paying for it. So it is actually the people who are paying for the health services, whether that it be from general taxation or whether that it be from the mandatory contributions. So the question is yes and also no. So it depends upon the governance and leadership of the particular countries. And it also depends upon how revenues for health are generated and distributed. And also the question is whether the health is considered as a fundamental right, and considering or addressing the fundamental aspects of health as a right, whether the system has a capacity or not. So similarly, what we need to understand that it is easier for high-income countries than the low-income countries to address the health expenditures through greater allocation of health resources, because they have a larger fiscal space, they have a larger formal sector, and they have large industries. However, the low-income countries also can attain universal health coverage. So one of the good example could be Indonesia. Similarly, more importantly, political commitment to health is more important than the resource allocation to health sector. So now, as you can see in the slide, that there are different components in health insurance system. The important thing is identification. So if any country is
implementing health insurance system, then the important thing is whether we can identify our people or not. So it's about identifications of each individual of the country. So that could be in the form of national ID or any other government documents. Similarly, another important thing is the benefit package. So what type of services we need to provide to the people? So what type of effective services, and whether those services are based on burden and priorities of the country or not. Similarly, as we know that health insurance is based on mandatory contributions, so we need to be clear about how much contribution amount need to be levied, and it should depend upon the wealth status. So how to know what proportion of population or what populations are earning. So that is very important for contribution amount. Similarly, it is also important about service delivery arrangements, how well built is the primary health system, so what is the provision of referral, what is the quality of the services they provide, and similarly there might be fraud or there might be issues of moral hazards. So during the claim management, that is also very important. And also if you are talking about health insurance, so we are covering about the healthcare expenditures, so financial balance between the source of the revenues for the health insurance and expenditures is very important. And also the important thing is the evaluation and moving ahead. So we are like 4 and 5 years of implementation of health insurance. So evaluation and learning from our mistakes or learning from our experience is very important to drive health insurance in Nepal. So let me quickly move into the health insurance program in Nepal. So it has received a high political priority. As I already mentioned, that it is in the state directive in the Constitution of Nepal. And similarly, health insurance has been properly mentioned in the manifestos of political parties. Similarly, it has also received a high policy priority. As you can see that health insurance has been mentioned in the National Health Policy 2019, 15th Five-Year Development Plan, National Health Sector Strategy. And similarly, the very important feature is that we have Health Insurance Act 2017 and Health Insurance Regulation 2019, which guides the implementation of health insurance in Nepal. So in the figure, you can see the evolution of health insurance in Nepal. So though I have previously mentioned that the implementation of health insurance is like 4 to 5 years, however, there were different community-based and health facility schemes operated at small scales before 2000. So right from the middle of 1970s, so the concept of health insurance has initiated in Nepal. And similarly, from the government side, community-based health insurance was introduced in 6 primary health centers in 2003 and 2005. So the structure for the implementation of health insurance was started from Ministry of Health in 2013 through National Health Insurance Coordination Unit. Likewise, the National Health Insurance Policy was formed in 2014. Similarly, there was another structure developed called Social Health Security Development Committee in 2015. And in the implementation level, at the district level, health insurance program was started in April 2016. So now there is Health Insurance Board as an institutional structure to implement the health insurance. And another very important feature of the Health Insurance Act and Regulation is that health insurance has been made compulsory for all citizens. So you can see the evolution of health insurance in this figure, and the target is to achieve universal health coverage by 2030. So this is the design of current social health protection in Nepal. So as you know, due to the constitutional obligations, basic health services need to be provided through general taxation, and it is universal. And beyond basic health services, health insurance is the strategy to cover the healthcare expenditures. Now the important thing is that we need to know the characteristics of our population. So basically, in my understanding, the population has been divided into 3 parts: the poor and vulnerable, non-poor, informal, and formal population. So as we all know that the realities of developed countries is that the proportion of the formal sector is very low. So we have not been able to generate or collect sufficient
revenue which can finance our health system. So this is the bitter reality for all low-income countries. Similarly, the other reality is that we have a large segment of poor and vulnerable populations. So if you see the multidimensional poverty report, so 1/4 of the population is poor and vulnerable. So the government need to be responsible by subsidizing these populations. Similarly, there are also non-poor informal sector. So now the important thing is regarding the contribution amount. So how much this non-poor informal population have to contribute? Because even in the non-poor informal sector, there might be different levels of income status. So the health insurance system need to understand this reality. And so finally, from this reality, we need to achieve a good health status, financially protected populations. We need to develop a responsiveness health system and an efficient health system. So now I'll be discussing about the strengths, weakness, opportunities, and threats of health insurance system in Nepal. So first, let me explain about the strengths. So as I already said, we have policy, act, and regulation in place. Health insurance has been made compulsory. Similarly, there is institutional arrangement by establishing health insurance board as a purchaser. Similarly, there is insurance management information system. There is provision of subsidy to the ultra-poor and vulnerable population. 3.1 million people are already insured, out of which 1/4 are subsidy groups. Similarly, health insurance program has been implemented in 59 out of 77 districts with community networks, and 348 health services are the service providers. However, the system also has weakness. There is lack of permanent organizational structure, and there is no permanent human resource in the health insurance board, so which has affected the implementation of health insurance program in the country. Similarly, although health insurance is mandatory in policy, it is voluntary in practice. Similarly, there are lack of strategies for enrollment, benefit package expansion, financial sustainability, fraud management, and prevention of moral hazards, and also issues of adverse selection. Similarly, there is inequity in financial burden, which means that the contribution amount has not been determined on the basis of ability to pay, but rather by flat contribution amount, which is currently 3,500 for 5-member family. Similarly, there is limited benefit package ceiling, which is 100,000 for 5-member family. So for example, even if I'm insured, but my treatment expenses is like 1 crore or 10 million, then even if I'm insured, then I have to pay out of pocket because the health insurance system only covers expenses up to 100,000. So this gives a reflection that we need to design the health insurance system in a better way so that we can cover majority of the healthcare expenditures. Similarly, the enrollment of formal sector has not been started, as we know that the formal sector employees are in a better position to pay, they are in a better position to contribute. However, and this section of the population is very important for the sustainability of the health insurance fund. However, this population have not been enrolled. Similarly, there is increasing fiscal imbalance. The reimbursement amount is nearly double of the contribution amount collected. So we are in a negative balance. So this is also a worrying part. Similarly, the private sector providers' low engagement is also a worrying part, because as our country is focusing on public-private partnerships, so somehow we also need to engage the private service providers to increase access to health services. So now let me move to the opportunities. So the opportunity is that we have political stability and political consensus among the political parties for the implementation of health insurance. We have 3 tiers of government, and also in the health insurance regulations, there is provision of province and local health insurance coordination committee, so which can play a role in effective implementation of health insurance. Similarly, there is increasing investment in expansion of health services. Similarly, there is support from development partners which have implemented health insurance.
at their respective countries. Now, there is also threats. So the threats is the fragmented social health protection schemes outside the health sector. So I think we are aware that Employee Provident Fund, Social Security Fund, they have their own health insurance system. And similarly, even within the health sector, there are fragmented social health security schemes like Social Security Unit, Impoverishment Citizen Fund, Free Health Services, Ama Suraksha programs, and other vertical public health programs. So these fragmented social health protection schemes will lead to the lower risk pooling. So there cannot be enough risk sharing. Similarly, the cooperation from other ministries and agencies, especially in the identification of poor households, because only in 26 districts out of 77 districts, poor households have been identified. So in other remaining districts, ultra poor have not been able to be covered through the government subsidy. Similarly, the National ID, Health Insurance Fund, enforcement for the enrollment, similarly measuring the income status, and also giving penalties for the fraud claims. So this all requires from the cooperation from the other ministries. So if you do not get cooperation from these agencies, then this could be a threat to the program. Similarly, the environment is also very important because health insurance board is a purchaser, but the provider are the health facilities. So if the health facilities are providing substandard services, or if they have shortage of human resources, or there is the health-seeking behavior of the population is very low, or there are performance management issues, then this will affect the people's intention to enroll the health insurance. And similarly, the economic fallouts, because as we are facing COVID-19 crisis, so there will be economic recursions. So this might affect the health sector priority, and this also might affect the investment in health sector and also health insurance. So now I'll be discussing about learning by doing and moving ahead. So we are only into 4.5 years of implementation of health insurance. So it might be too early to comment. However, we need to reflect on the experiences so far, and we need to move ahead. So I have put out some points. So we need to engage interministerial and intergovernments for the facilitation and implementation of health insurance, because health insurance is a top political priority. So only health sector cannot address all the issues of health insurance. Similarly, we need to cover all the segments of the populations. We need to integrate the fragmented schemes for larger risk pooling and improved efficiency. Similarly, there should be equity in the financial burden, which means that the contribution amount should be determined on the basis of ability to pay. Similarly, we need to develop a sustainable financing strategy, considering the revenue, expenditure, and investment. Similarly, we also need to introduce innovative financing mechanisms for increased allocation of funds to health insurance, which could be in the form of tobacco and alcohol tax, sugar tax, airlines, telecoms, petroleum, and VAT. Similarly, we need to improve systems for enhancing access to quality to health services, which could be through improved governance and service delivery arrangements. Similarly, the right time has come to conduct benefit assessment of the health insurance program so far, and also we need to improve management capacity, structure, human resource, coordination, benefit package expansion to improve the implementation of health insurance. So finally, I'm at the end of my presentation. So what I would like to conclude is that universal health coverage is a health system objective. It is not only a health financing model. And the other important thing, political commitment is a must, as health insurance effectiveness do not rely on health sector alone. And whenever we are designing health insurance system, we need to keep people at the center. So thank you, all of the audience who are joining virtually, for your active engagement. So if there are any questions, you can post down in the question and answers, or you can reach me through the email. And I would also like to acknowledge all those whom I have learned and received the inspiration from while preparing this presentation. Thank you very much. Thank you.
Thank you, Mr. Pratik, for this very comprehensive, very thought-provoking, and I would say like very raising the right questions for achieving universal health coverage. Well, there are a few questions for our two previous presenters, but the good thing is they have been already addressed and answered in the QA section. So since we are already running out of time, I'd not be taking those questions. But then we have few questions to Mr. Pratik. And before that, Mr. Kim Pokhrel has highlighted one of a potential grant opportunity with UK. So he has also given his Twitter address. So I think there will be more messages directed to him in his Twitter address for this potential grant opportunity. Thank you, Mr. Pokhrel, for highlighting this grant opportunity. And here we have some questions saying like, how can we access the literature presented? I'm sure Mr. Pratik will have some references you'll be sharing around. And the other question is, instead of strengthening government facilities, this health insurance is mainly benefiting the private system, how government health facilities are strengthened by the insurance. And tied with the same question is like, we have a question from Dr. Surya as well, who highlights that there are marginalized people who are often not covered by the insurance, either in terms of travel cost or in other costs. So they are still not covered by the health insurance system. What's your take on that? And similarly, with the same question, like since many people are very hesitant to go to the PSC to for the uptake of services. So how can we improve uptake of PSC services, or how we can strengthen health insurance system? I think these are the major questions. Okay, yeah, and similar to how do you address the future disparity in relation to USC and NIP in Nepal? So, Mr. Pratik, would you like to take those questions? Thank you for the very insightful questions. So there are a lot of questions, so maybe I cannot remember right now, but whatever I have heard, I would like to address these questions right now. So I heard that one of the question was regarding that still a large proportion of the population is left out, the subsidy groups, what I heard. So you know that the survey, the poor household identification survey was done only in 26 districts some 7 and 8 years ago. So in the remaining 51 districts, the survey has not been done. So the responsibility for conducting the poverty identification survey is not of the Ministry of Health and Population. So rightly, it is the responsibility of the Ministry of Land Management, Poverty Alleviations, and Cooperatives. So I think there is a need for coordination between these two ministries to identify the poor households in the remaining 51 districts. And similarly, in the remaining 26 districts where the survey was completed some 7 or 8 years ago, the survey, there was some issues like falsification of the poor households, and there was some resistance from the local government to distribute the poverty ID cards. So I think a better system for identification with a scientific tool is required for enrolling all the poor and vulnerable populations so that they cannot be left out from accessing to health services. And the other question, so can you repeat me the other questions, Chair? Yeah, definitely. The other question is like, how do you address the future disparity in relations to USC and National Investment Plan in Nepal, NIP? So thank you. So I think the important thing to address the equity issues is to take the data into consideration. So we have national surveys which clearly reflects that there has a large population segment, especially those who are illiterate, those who are from the rural households, and those especially from the province 2 and the Karnali province, and similarly those who are in the lower wealth quintile they are facing barriers to accessing the health services. So I think it is the right time that the province government and the local governments who are in a better position to understand the needs of the populations to develop the need-based plans to address the equity issues. And importantly, it is necessary that there is increased investment in the health system, especially at the
subnational labels, and also we need to take care of the underserved populations. For that, we need to increase access to health services on one side to increase the demand, to increase the supply, and also we need to take care of the demand issues. So whether the populations they are really literate about their health needs or their demands or not. So the other important thing would be the health financing strategy, which is currently under discussion in the Ministry of Health and Population. So I think the investment plan designed in the health financing strategy will help to better allocate resources at all the levels of the government, and also improve the environment for investing in health infrastructures. Similarly, investment in medicine supplies as well as human resources, as well as in health promotions aspects. Thank you. Thank you, Pratik. And I see like Mohinder sir would like to address one of the questions in regards to the equity gaps in our insurance program. So over to you, Mohinder sir. Mohinder sir, would you like to answer this question? I think Mohinder sir has had some questions at the Q&A. So he means, what do you mean by lack of organizational structure? So what I mean is the lack of organizational structure, especially at the Health Insurance Board. I think at the ministry, Mohinder sir might be fully aware that there is no permanent structure at the Health Insurance Board. Just now, the temporary structure was approved, but especially even the country is going into federal level. There is no proper structure of Health Insurance Board at the province level and the local level. So this is what I was hinting about. Thank you, Mr. Pratik. And since we are already running out of time, and thank you all the presenters for this wonderful and very insightful presentation. Now I'd like to hand up to Deepak sir for wrap up and closure. Thank you. Thank you, Rasi. Excellent presentation. All three presentations was brilliant. The first two presentation, which were primarily the hospital-based study, that was really good. The only question, if time would allow me, then I would have asked, have you shared the study findings to the particular hospital management board or the team that you sampled? Because it is critical, how to use the evidence that you have produced to improve both the quality of the care in the hospital, and also to improve the mental health conditions of the healthcare provider you learn from. So it is brilliant if you could have, share these study findings to the respective hospitals. The other aspects of these first two studies, I would like to encourage you, prominent researcher, please find ways how you can, improve the research uptake in the broader spectrum of the health system, because these two studies are very important to inform the policies and also to improve the programs. Coming back to Pratik presentation, is another brilliant presentation as you always make. I really appreciate your passion on health insurance. I have a couple of questions, but I'll do that bilaterally. The key aspect of the health insurance in Nepal is we really need to understand and identify what are the big incentives, both to the sector and also to the insurance board. Because the question that we understand and are not properly answered till now is the clear purchaser and provider split, because that will give a power of negotiation to the insurance authority so that they can purchase the quality healthcare in a relatively better price. The other important aspects of our health insurance scheme is we call this is a national health insurance scheme, social health insurance scheme, public health insurance schemes. As you rightly mentioned, if it is so, then it should be compulsory. It usually start with the formal sector across the world, but unfortunately in our case, it has started with the informal sector, is not voluntary.
So we have already, not following the principles. So there should be some efforts around that. And the big question again is the payment, because the success of any insurance scheme across the world, the key determinants of the success is the payment. What kind of payment mechanism we will adopt? What kind of capitation mechanism we will adopt, and whether we will adopt the fee for services for the district hospitals and above, and how do we incentivize our health facilities and healthcare provider for providing better quality of care by the payment mechanism. There are certain questions to be answered, and these are some of the the system questions, and it will take some time. The big question is again, the government has come up with many security schemes, which are very good, because that reflects the high level political commitment of the government. But we need to mainstream these different mechanisms so that we can improve the efficiency in delivery of the health services, and that will reduce the cost, that will reduce the the hazards, and that will ensure the good quality of care to the people. So with these notes, I really appreciate all the presenters for your excellent work, and sharing your good work to the entire public health community. Thank you so much. Now I would like to end this session here, and now over to you, Krishnaji. Rajsri Thapaju, and yes, I'm speaking. Yes, thank you so much. Yes, over to you. Thank you. Thank you so much, both chairs. It was really excellent session, excellent moderation, and very, very good, insightful presentations. I really want to thank both the chairs and presenters. Before we move to our the last session of this conference, we would really like to take a very short break, because it has been a continuous sessions for a longer time. So please, just 5-minute break. हामी तुरुन्तै जोइन गर्छौँ. तपाईहरुले पानी पिउनुपर्छ, टोयलेट जानुपर्छ, के गर्नुपर्छ जानुस्. So please come back, because this is very important. We have our last session, which is very, very important session, which is entitled Building Resilient Health System in Post-2020. So we will take a short break, then we'll be back again. Thank you so much. सबैलाई नमस्कार. यस नेपाल जनस्वास्थ्य सङ्घ नेफाद्वारा सञ्चालन गर्न लागेको यस कन्फरेन्सको नेपाल आयुर्वेद चिकित्सक सङ्घको तर्फबाट म डाक्टर प्रकाश गेवाली यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु. अहिलेको यस विषम परिस्थितिमा जताततै कोरोना लगायतको महामारी सँगै स्वास्थ्यका अन्य समस्याहरू पनि सम्बोधन गर्न असजिलो भइरहेको अवस्था देखा परेको छ. अब खास गरी दिनदैनिकी रूपमा चाहिँ विभिन्न किसिमका रोग व्याधिहरू फैलिरहेको अवस्था छ. अब ती रोगहरू लगायत हामीले मातृ मृत्यु दर, बाल मृत्यु दरहरू घटाउने जुन सरकारी लक्ष्यहरू छ, ती लक्ष्यहरू समेत चाहिँ ओझेलमा पर्न सक्छ कि भन्ने समस्या भइरहेको अवस्थामा पनि यस नेफाद्वारा यो कन्फरेन्स आयोजना गरी त्यहाँबाट आउने जुन निष्कर्षहरू छन्, ती निष्कर्षहरूबाट यस देशको स्वास्थ्य क्षेत्रमा केही चाहिँ नयाँ कुराहरू अथवा केही स्वास्थ्य मन्त्रालय लगायतका सम्बन्धित निकायहरूलाई केही सुझावहरू पनि यस सम्मेलनबाट प्राप्त हुन सकोस् भन्ने शुभकामना पनि दिन्छु. त्यसैगरी
यो महामारीलाई चाहिँ अन्त्य गर्नको लागि सामान्य चाहिँ चिकित्सकीय उपचारबाट मात्र नभएर जनस्वास्थ्यका विविध हतियारहरू अथवा इन्स्ट्रुमेन्टहरू प्रयोग गर्नुपर्ने आवश्यकता मैले देखेको छु, जसले गर्दा जनस्वास्थ्यका विभिन्न चाहिँ हतियारहरू अथवा इन्स्ट्रुमेन्टहरू प्रयोग गर्दै र सँगै आयुर्वेद र वैकल्पिक चिकित्सा नमस्कार। सर्वप्रथम म नेपाल जनस्वास्थ्य सङ्घलाई यो नेपालमा पहिलो पटक जनस्वास्थ्य सम्बन्धीको कन्फरेन्स आज दिनको अर्गनाइज गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु र म पनि पार्टिसिपेट गरिरहेको छु। धेरै राम्रो अहिलेको परिप्रेक्ष्यमा चाहिँ समय सान्दर्भिक जुन चाहिँ थिमहरू राखेर विभिन्न वक्ताहरूबाट एउटा चाहिँ आफ्नो विचारहरू राख्ने, जसले चाहिँ भोलि हाम्रो समग्र अहिले कन्ट्री फेडरल स्ट्रक्चरमा गएको अवस्थामा यसले चाहिँ एउटा नीतिगत रूपमा नै हामीले गरिरहेको खास गरेर कोभिडको रेस्पोन्स ओभरअल हेल्थ सिस्टमको जुन चाहिँ स्ट्रेन्थेन गर्ने कुराहरू छ, यसले धेरै हामीले चाहिँ दिशा निर्देश गर्नेछ भन्ने मलाई लागेको छ। र यो परिप्रेक्ष्यमा यो म विगतमा पनि नेपालको 2015 को जुन भूकम्प छ अथवा 2072 सालको भूकम्प, त्यो भूकम्पको बेलामा पनि नेपाल जनस्वास्थ्य सङ्घले यो रेस्पोन्सको सेक्टरमा असाध्यै ठुलो आफ्नो भूमिका खेलेको थियो, धेरै काम गरेको थियो र अहिले पनि आफूले सके जति कोसिस गरिराखेको छ र अझ यसको चाहिँ उत्तरोत्तर प्रगति उन्नति होस् भन्दै म जनस्वास्थ्य सङ्घको पूर्व केन्द्रीय सदस्यको नाताले र साथसाथै यो अहिले म एडभाइजरी कमिटीमा पनि छु उहाँहरूको। उहाँहरूले जुन कार्यक्रम विभिन्न गर्नुहुँदा हामीसँग अनेकजन भएर गरिराख्नु भएको हुन्छ र हामी चाहिँ एकदमै टचमा रहेर कामहरू गरिराखेका छौँ र अझै जनस्वास्थ्य सङ्घको चाहिँ एउटा जुन 7 प्रदेशमा जुन आफ्नो विभिन्न कमिटी पनि बनिसकेको अवस्था छ। वेलकम ब्याक। हामी यो कन्फरेन्सको मुख्य सेसनहरूमध्ये हामी अब लास्ट सेसनमा आएका छौँ र आजको लास्ट सेसन रहेको छ बिल्डिङ रेजिलिएन्ट हेल्थ सिस्टम इन पोस्ट 2020। हामी अहिले जसरी कोभिड-19 को महामारीको कारण प्रभावित छौँ र हाम्रो हेल्थ सिस्टम उत्तिकै प्रभावित छ र यो अवस्थामा हेल्थ सिस्टमलाई रेजिलिएन्ट राख्ने कुरा अहिले मात्र हैन सधैँको लागि यो प्रकारको महामारी आउँदा विभिन्न प्रकार विपदको अवस्थामा हामीले हाम्रो हेल्थ सिस्टमलाई कसरी फङ्क्सनिङ राख्न सक्छौँ, यो एकदमै इम्पोर्टेन्ट इस्यु हो र हामी अहिलेको अवस्थामा त्यो इस्युलाई अझै बढी गहिरो प्रकारले महसुस गरिरहेका छौँ। त्यसैले यो फर्स्ट पब्लिक हेल्थ कन्फरेन्स हामी कोभिड-19 को महामारीको बिचमा गरिरहेका छौँ। कोभिडमा हामीले सिकेका सिकाइहरू, हाम्रो अनुभवको कुराहरू हिजोको सेसनमा हामीले विस्तृत रूपमा छलफल गरिएको छ, विश्लेषण गरिएको छ र अब फ्युचरमा हामी कसरी जानुपर्छ, कसरी हाम्रो हेल्थ सिस्टमलाई रेजिलिएन्ट गर्नुपर्छ, यो टपिक्समा हामीले चर्चा गर्नेछौँ। यो सेसनको सेसन कोअर्डिनेटर हुनुहुन्छ मिस किमत अधिकारी। हाम्रो यङ र एनर्जेटिक प्रोमिनेन्ट पब्लिक हेल्थ एक्सपर्ट हुनुहुन्छ। उहाँ WHO मा प्रोग्राम एडभाइजरको रूपमा सर्भ गर्दै हुनुहुन्छ र किमतजीले यो सेसनको तयारीको निम्ति निकै मेहनत गर्नुभएको छ।
म यो सेसनलाई मोडरेसन गर्नको लागि किमतजीलाई इन्भाइट गर्न चाहन्छु। ओभर टु यु किमतजी। थ्याङ्क यू सो मच। किमतजी, आर यु देयर? किमतजी सुनिरहनु भएको छ? हजुर हजुर सुनेको छ, प्लिज गो हेड। सर्वप्रथम त सरलाई थ्याङ्क यू भन्न चाहन्छु यो फोरको लागि र नेफाबाट यो अर्गनाइज भएको यो फर्स्ट पब्लिक हेल्थ कन्फरेन्समा पार्टिसिपेट हुन पाउँदा र एज अ सेसनमा पनि काम गर्न पाउँदा चाहिँ मलाई धेरै खुसी लागेको छ। सर्वप्रथम यो कन्फरेन्सलाई भर्चुअली हेरिरहनुभएका सबैजनालाई म एकमुष्ट रूपमा नमस्कार भन्न चाहन्छु र तपाईँहरू सबैलाई थ्याङ्क यू पनि यो टाइमको लागि। सर्वप्रथम यो जुन हजुरले भनिसक्नु भएको छ, आज हामी यो सेसन 6 मा मेकिङ हेल्थ सिस्टम रेजिलिएन्ट इन द पोस्ट 2020 भन्ने हामी सेसनमा छौँ र यो सेसनमा विशेष गरी अरू सेसनभन्दा अलिकति डिफ्रेन्ट यो कुन किसिमले छ भन्दाखेरि यसमा हामी एज अ प्यानल प्रेजेन्टेसन भन्दा पनि यो एउटा विशेष गरी चाहिँ एउटा रिफ्लेक्सन र कमेन्ट्री सेसन हो। हामी अहिलेसम्म भएका सेसनहरूको केही रिफ्लेक्सन गर्छौँ र अहिलेसम्म हामीले केही भोगेका कुराहरूको कमेन्ट्स एक्सपिरियन्सको आधारमा त्यसको बारेमा पनि हामी अलिकति रिफ्लेक्ट गर्छौँ र अहिलेसम्म भएका डिस्कसनहरूमा पनि हामी केही कमेन्ट्सहरू गर्छौँ, जसले गर्दाखेरि आगामी दिनको लागि चाहिँ हाम्रो यो बाटो कसरी जाने, हेल्थ सिस्टमलाई कसरी अझै स्ट्रङ गराउने भन्ने कुरामा चाहिँ हामी बहस गर्नेछौँ। अलिकति हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि जस्तो यो सेसनबाट आउने रिफ्लेक्सन र कमेन्ट्स भनेको चाहिँ फर्दर यो कन्फरेन्सबाट जुन एउटा डिक्लेरेसन बन्छ र यो डिक्लेरेसनलाई पनि अलिकति सपोर्ट होस्, जसले गर्दा पब्लिक हेल्थमा रहेका केही एजेन्डाहरू अथवा हेल्थ सिस्टम स्ट्रेन्थनिङका केही एजेन्डाहरू चाहिँ अगाडि बढ्न सकोस् भन्ने एउटा यसको उद्देश्य रहेको छ। दोस्रो उद्देश्य भन्नुपर्दा पक्कै पनि यो 1 घन्टाको सेसनले हामीले चाहेको सबै उद्देश्यहरू पुरा नहोला, तर यो सेसनबाट एउटा किक अफको रूपमा यो एजेन्डा अगाडि बढ्नेछ र आगामी दिनमा पनि हामीले यो एजेन्डालाई सिरिज अफ डिस्कसनमा लानेछौँ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। मूलभूत रूपमा यो सेसनलाई हामीले 2 भागमा विभाजन गरेका छौँ। पहिलो भाग भनेको यसमा अलिकति रिफ्लेक्सन सेसन रहन्छ। हजुरहरू जो हिजोदेखि फुल पार्टिसिपेट गरिरहनु भएको छ, हजुरहरूलाई थाहा छ कि हामीले डिफ्रेन्ट सेसनहरू आज र हिजो 2 दिन गरेर चाहिँ डिफ्रेन्ट सेसनहरू चाहिँ रन गरेका छौँ र यो फर्स्ट सेक्सनमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो जुन सेसन कोअर्डिनेटर्सहरूले धेरैजनालाई जस्तो पालिकामा भयो, प्रदेश स्तरमा भयो, फेडरलमा भयो र डिफ्रेन्ट इडिपिजहरूमा पनि होइन, अनि एकाडेमिया सेक्टरमा पनि धेरैजनालाई धेरै प्रश्न गर्नुभएको छ हिजो र आज। अब हामी यो फर्स्ट सेक्सनमा के गर्छौँ भन्दाखेरि जो सेसन कोअर्डिनेटरहरूले सेसन कोअर्डिनेट गर्नुभएको थियो उहाँहरूबाट हामीले चाहिँ त्यो सेसन कोअर्डिनेट गरिसकेपछिको उहाँहरूको रिफ्लेक्सन हामी कलेक्ट गर्छौँ। जुन रिफ्लेक्सन चाहिँ भन्दाखेरि हेल्थ सिस्टम रेजिलिएन्ट पोस्ट 2020 मा कसरी जानुपर्छ भन्ने कुरासँग चाहिँ अलिकति सम्बन्धित उहाँहरूलाई हामीले 2-3 मिनटको टाइम दिन्छौँ र सम्बन्धित सेसन कोअर्डिनेटरले जुन सेसन सञ्चालन गर्नुभयो त्यो सेसनसँग रहेर उहाँहरूले हेल्थ सिस्टमलाई रेजिलिएन्ट गर्न के गर्नुपर्छ त, प्रदेशबाट के आयो, पालिकाबाट के आयो, फेडरल गभर्मेन्टबाट के आयो, इडिपिजबाट के आयो, एकाडेमियाबाट के आयो, डिफ्रेन्ट सेक्टरलाई उहाँहरूले 2-3 मिनटमा चाहिँ अलिकति समराइज रूपमा, पक्कै पनि त्यो छोटो समय हो तर उहाँहरूले त्यो कोसिस गर्नुहुनेछ र यो फ्लोरमा राख्नुहुनेछ। यो भयो फर्स्ट सेक्सन र यसको लागि हाम्रो यो लर्निङ अफ कोभिड-19 रेस्पोन्स भन्ने छ। यसमा हाम्रो सुशील सरले हिजो कोअर्डिनेट गर्नुभएको थियो, उहाँले केही आफ्ना रिफ्लेक्सनहरू चाहिँ हामीसँग सेयर गर्नुहुनेको छ। त्यसै गरी बिल्डिङ हेल्थ सिस्टम एट द सब नेसनल लेभलमा हाम्रो दीपक पौडेल सर हुनुहुन्छ भने, त्यसै गरी हेल्थ पोलिसी इम्प्लिमेन्टेसन ग्यापमा दीपक कार्की सर र क्वालिटी पब्लिक हेल्थ एजुकेसनमा हाम्रो किशोर अधिकारी सरले आफ्नो रिफ्लेक्सनहरू गर्नुहुनेछ र उहाँहरू भनेका हाम्रा अग्रज सिनियरहरू हुनुहुन्छ जसले चाहिँ लामो समयदेखि हेल्थ सिस्टममा काम गरिरहनु भएको छ। हेल्थ सेक्टरमा डिफ्रेन्ट एरियाबाट, रिसर्चको एरिया, प्रोग्रामको एरिया अथवा भनौँ एकाडेमियाको एरियाबाट चाहिँ उहाँहरूले कन्ट्रिब्युट गरिरहनु भएको छ। उहाँको भोइस अलिकति हामी सुन्छौँ र यो सुनिसकेपछि हामी सेकेन्ड सेसनमा प्रवेश गर्नेछौँ। यसको सेकेन्ड पार्ट हो भनेको कमेन्ट्री सेसन हुनेछ। जुन कमेन्ट्री सेसनमा हामीले ओभरअल हेल्थ सिस्टम रेजिलिएन्ट नै हाम्रो बुझाइ के हो, किन भन्दा कहिलेकाहीँ हामीले के गरेर आउँछौँ भन्दाखेरि पब्लिक हेल्थ एक्सपर्ट भन्ने पनि कसलाई पब्लिक हेल्थ एक्सपर्ट भन्ने नभन्ने भने जस्तो डिबेट भएको भएर हेल्थ सिस्टम रेजिलिएन्ट एज सच भन्या नै के हो, त्यसको बुझाइ के हो त, हामी बिचमा
एकरूपता छ बुझाइमा अथवा डिफ्रेन्ट किसिमको बुझाइ छ भन्ने किसिमले चाहिँ एउटा हेल्थ सिस्टम रेजिलिएन्ट नै के हो भन्ने किसिमले यो विषयलाई अलिकति उजागर गर्नेछौँ। र त्यसपछि भनेको लर्निङ फ्रम द, अब धेरै लामो लर्निङ त पक्कै पनि सम्भव नहोला, तर कम्तीमा पनि 5-10 वर्ष बिचमा चाहिँ हाम्रो लर्निङ के भयो त्यो लर्निङलाई अलिकति हामी यो फ्लोरमा ल्याउनेछौँ भने, त्यसै गरी हाम्रो डिफ्रेन्ट हेल्थ सेक्टरमा डिफ्रेन्ट कमिटमेन्टहरू छ भने त्यो कमिटमेन्टहरूको लागि हाम्रो त्यो कमिटमेन्टहरूलाई कसरी अलि अगाडि बढाउने, हेल्थ सिस्टमको प्रायोरिटिजहरूलाई रिपर्पोजिङ गर्ने बेला आयो कि अथवा यसरी नै जाने हो भन्ने किसिमले चाहिँ अलिकति हामी चाहिँ हाम्रो विज्ञहरूसँग चाहिँ हामी छलफल अगाडि बढाउनेछौँ। र यो सेक्सनको लागि हामी एकदमै आभारी छौँ। हामीसँग डाक्टर शरद ओन्त सर हुनुहुन्छ, जो हाम्रो प्रोफेसर पनि हुनुहुन्छ। उहाँबाट धेरै कुरा चाहिँ यो पब्लिक हेल्थको सेक्टरमा सिक्ने र जान्ने मौका पाइएको छ। म सरलाई हृदयदेखि नमस्कार गर्छु र धन्यवाद पनि दिन चाहन्छु यो फ्लोरको लागि। र डाक्टर शरद ओन्त सरको मैले यहाँ उहाँको बायो प्रेजेन्ट गरेँ, सेयर गरेँ भने त्यो पक्कै पनि एकदमै सानो कन्साइज हुनेछ। तर मैले आफ्नो पब्लिक हेल्थको यो फिल्डमा प्राइमेरी हेल्थ केयर भनेको के हो, आल्मा आटा डिक्लेरेसन भनेको के हो, सोसियल जस्टिस भनेका के हुन्, इक्विटीका एस्पेक्ट्सहरू भनेका के हुन्, र इन्टरनेसनल हेल्थ र ग्लोबल हेल्थ भनेका कुरा के हुन् भन्ने कुरा यिनी विषयवस्तु भनेको मैले पहिलोचोटि पब्लिक हेल्थमा सुन्न पाएको भनेको चाहिँ शरद ओन्त सरसँग हो। र सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो फ्लोरको लागि। र अहिले सर चाहिँ यो हाम्रो सिओपिएसी, मैले अब राइटली प्रोनाउन्स गरेँ कि के गरेँ, जस कोप्याक भन्ने संस्थामा यो पब्लिक हेल्थका डिफ्रेन्ट एजेन्डाहरू लिएर सरले एडभोकेसी गरिरहनु भएको छ र लिड गरिरहनु भएको छ। सरलाई आजको टाइमको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग रिता जोशी भण्डारी म्याडम हुनुहुन्छ, जो मन्त्रालयमा लामो समयदेखि हाम्रो यो पब्लिक हेल्थ फिल्डमा विशेष गरी यो पब्लिक सेक्टरमा लामो समयदेखि काम गरिरहनु भएको छ। र म्याडमले लामो समय नै यो कर्णाली प्रदेशमा यो हाम्रो प्रोभिन्सियल हेल्थ डाइरेक्टरेटमा प्रोभिन्सियल हेल्थ डाइरेक्टरको रूपमा पनि काम गर्नुभएको छ। म्याडमलाई पनि म हृदयदेखि नमस्कार गर्न चाहन्छु र यो फ्लोरमा चाहिँ स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग महेन्द्र प्रसाद श्रेष्ठ, महेन्द्र सर हुनुहुन्छ, हामीसँग मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, र सर अहिले चिफ स्पेसलिस्ट प्रमुख विशेषज्ञको रूपमा मन्त्रालयमा कार्यरत हुनुहुन्छ। र सरसँग लामो समयदेखिको, अब त्यो भनेको धेरै लामो समय म अहिले यहाँ त्यति बयान पनि गर्न सक्दिनँ, तर 4 दशकभन्दा धेरै लामो समयदेखि सरले आफ्नो यो पब्लिक हेल्थमा आफ्नो करियर सुरु गर्नुभयो। र विशेष गरी हामीले पब्लिक हेल्थमा नेपालको हेल्थ सिस्टममा भर्नु पर्दाखेरि स्मलेस्ट युनिट अफ फ्रन्टलाइन प्राइमेरी हेल्थ केयरको लागि त्यहाँबाट आफ्नो चाहिँ जनस्वास्थ्यको आफ्नो यो यात्रा सुरु गर्नुभयो। र सर अहिले प्रमुख विशेषज्ञको रूपमा मन्त्रालयमा कार्यरत हुनुहुन्छ। र सरबाट धेरै कुरा सिक्ने र जान्ने मौका र सरको एक्सपिरियन्सबाट पनि हामीले धेरै कुरा सिक्नुपर्ने छ। र सरलाई पनि आज यो फ्लोरमा आफ्नो टाइम मिलाइदिनु भएकोमा सरलाई धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ। यसै गर्दै म समष्ट रूपमा सबैजना हाम्रो प्यानल मेम्बर्सहरूसँग जोडिन चाहेँ र सबैहरूलाई धन्यवाद दिन चाहेँ र म वेलकम पनि गर्न चाहन्छु। र त्यसपछि हामी जस्तो रिता म्याडमको, महेन्द्र सरको र शरद ओन्त सरको हामी केही उहाँको भोइसहरू सुन्छौँ र त्यसपछिको सेसनमा भनेको हामी प्लेनरी सेसनमा जान्छौँ, जहाँ चाहिँ हाम्रो पार्टिसिपेन्टहरूले आफ्नो मनमा लागेको र हाम्रो प्यानल मेम्बरसँग सोध्नुपर्ने के जिज्ञासाहरू छन् भने हजुरहरूले यो क्युएनए प्लेटफर्ममा राख्न सक्नुहुनेछ। र हामी चाहिँ मोस्ट प्रोमिनेन्ट, किन समयले सबै कुराहरू एन्सर गर्न नसकिएला, तर हामी सम्भव भएसम्म आज डिस्कसन हुनुपर्ने कुराहरूलाई चाहिँ हामी सम्भवतः एड्रेस गर्ने कोसिस गर्नेछौँ। र यदि सम्भव हुन सकेन भने पनि फर्दर डेजहरूमा यो एजेन्डालाई एज अ बृहत एजेन्डाको रूपमा लानुपर्छ र सिरिजहरूमा हामी फर्दर डिस्कस गर्दै जानेछौँ भन्ने चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु एज अ सेसन कोअर्डिनेटरको रूपमा। हस्, अब म अलिकति अगाडि बढाउने अनुमति चाहन्छु हाम्रो सबै प्यानल मेम्बरहरूसँग। र यसै सिलसिलामा पहिलो जुन मैले हजुरहरूलाई अवगत गराएको थिएँ, पहिलो भनेको रिफ्लेक्सन सेसन। रिफ्लेक्सन सेसनको लागि म सबैभन्दा पहिला हाम्रो सुशील बराल सरलाई, हिजो उहाँले जुन लर्निङ्स अफ कोभिड-19 रेस्पोन्स भन्ने उहाँले सेसन चलाउनु भएको थियो, कोर्डिनेट गर्नुभएको थियो, त्यो सेसनमा धेरै कुराहरू पालिकाबाट, प्रदेशबाट, फेडरल गभर्मेन्टको तर्फबाट धेरै कुराहरू आएका थिए। तर सरलाई चाहिँ संक्षिप्तमा, ताकि आज हाम्रो सब्जेक्ट एक्सपर्टलाई पनि त्यो हिसाबले अनि प्लस हाम्रो पार्टिसिपेन्टलाई पनि त्यो माहौल मिलोस्, यसै परिप्रेक्ष्यमा हेल्थ सिस्टम रेजिलिएन्ट पोस्ट 2020 सँग सम्बन्धित रहेर केही आफ्ना रिफ्लेक्सनहरू प्रस्तुत गरिदिनको लागि म
फ्लोर दिनेछु र सर प्लिज 3 मिनेट भन्दा कम समयमा कन्साइज भएर आफ्ना विचारहरू राख्दिनु होला हस् ओभर टु यु सुशील सर Yes, thank you very much. Welcome everyone. म स्लाइड शेयर गर्न चाहन्छु मैले केही रिफ्लेक्सन्सहरू राखेको छु यहाँ जुन मे बी हेल्पफुल मेरो सेसन चाहिँ लेसन्स लर्न इन COVID-19 रेस्पोन्स हेल्थ सेक्टर एन्ड बियोन्ड भन्ने थियो I'll try to be very brief. Key reflections ma चाहिँ म यो COVID pandemic which is सबैले भनेको it's unfortunate, we all know that, but it has really truly revealed the capacity of health system and ways of business that we do. So it has really pinned down how we work together or differently भन्ने किसिमको कुराहरू आएको छ भन्ने एउटा सेसन आयो र अर्कोमा चाहिँ जस्तो early years of federalism हो and our federalism is very slow and patchy implementation bhayiरहेको छ where health system had to be fully contextualized in health in federal context. A lot of things required to be delivered. हामीसँग 3 tiers of government छ but only not 3, but there are a number of players within those 3 tiers of government. These need to be really understood in first place, and working with less coordination, less communication is resulting that who is doing what, lots of confusion are creating, but that need to be figured out. Division of roles and responsibilities केही छन् तर अझै त्यसलाई चाहिँ fully understood, fully realization मा जानुपर्छ, and not only the defining of role and responsibility enough, but they need to be aligned with the institutional structure, with the appropriate capacity to implement those roles, and which is a very, very urgent and coordinated effort is needed भन्ने आयो. Beyond business as usual, because we need to think differently. Your context, if we really aim for a resilient health system to respond pandemic, हामीसँग a strategic approach that is locally tailored, homegrown approach चाहिँ हुनुपर्छ, particularly aligning with the federal context, and that need to be fairly collective. Perhaps we need to think more dedicated entity at the provincial level in order to manage such public health emergency, especially infectious diseases such as COVID-19 was one of the areas highlighted. A systematic approach of hospital strengthening, not on a very ad hoc basis. Learn from the ad hoc that we have been doing so far, but move towards the systematic approach is what the call for action. The health system is plural. Because there are multiple systems within the health system. But we have been focusing on one. So it is really important that we understand the pluralistic of the health system. So we enhance the multi-sectorial collaboration, working together on this matter. The functional health system, the point of entries with the dedicated capacity and resources is absolutely critical. Think, plan, and act. While dealing with pandemic, we definitely need to be very serious in terms of how do we think, how do we plan, and how do we act. In order to maintain the religious harmony, social harmony across the board while dealing with the and other features of the pandemic. The ownership and accountability, the state and people. There is a big divide between the state and people. There is a gap, there is a trust, lack of trust. So the communication, sorry, my typo here, or communication, communication and messaging very clear that threatens the growing inequity. The drivers of the inequity need to be understood and delivered at the policy, institutional, social, and economic drivers are very important that were highlighted. Finally, cities are different. And these cities, our cities are badly affected due to pandemic because it has a lot of other complexities. However, historically, our health system in city, the urban health system has not been robust enough. Although there is a private sector and other opportunities which we have not really gauged enough in order to make them in the mainstream. So these are the areas, perhaps, the post-2020 from the session which I coordinated, I moderated, are coming up. Over to you, Kimchi. Thank you very much. Yes, thank you so much, Sushil sir. यो कन्साइज सेयरिङको लागि, समरीको लागि र विशेष गरी यो सेसनमा COVID-19 रेस्पोन्ससँग रिलेटेड हाम्रो लर्निङ्सहरू के थियो र यसमा र विभिन्न
हाम्रो भनौँ गभर्मेन्ट लेयरबाट अथवा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट यसको कसरी हामीले चाहिँ यो ओभरअल हेल्थ सिस्टम रेजिलिएन्टमा हामीले युज गर्न सक्छौँ भन्ने आफ्नो पर्सपेक्टिभ राख्नु भएको छ। फर्दर हामी यसलाई छलफलमा लानेछौँ र यसै क्रममा म दीपक पौडेल सरलाई यो बिल्डिङ हेल्थ सिस्टम एट द सब नेसनल लेभल को लागि चाहिँ यसबाट आएको पर्सपेक्टिभहरू र हेल्थ सिस्टम रेजिलिएन्टमा यसको लिङ्केजको बारेमा केही प्रकाश पारिदिनु अनुरोध गर्छु। हस्, ओभर टु यु सर। हस्, थ्याङ्क यू किमतजी र सम्पूर्ण यो सम्मेलनमा सहभागी भइराख्नु भएको साथीहरूलाई नमस्कार। किमतजीले भनेको जस्तै हामीले हिजो दोस्रो सेसनमा बिल्डिङ हेल्थ सिस्टम एट सब नेसनल लेभल भनेर छलफल गरेको थियौँ र त्यसमा हाम्रो एउटा छोटो प्रस्तुतिकरण पछि हामीले प्रदेश स्तरको प्रतिनिधि, जिल्ला, स्थानीय निकाय र हाम्रो विकास साझेदारको प्रतिनिधिहरूसँग छलफल गरेर केही कुराहरू लिएर आएका थियौँ र त्यसै गरी हाम्रो Q&A-मा पनि केही फिडब्याकहरू आएको थियो। र त्यो सबै छलफललाई समराइज गर्दाखेरि केही कुरा अघि भर्खर हाम्रो डाक्टर सुशीलले प्रस्तुत गर्नुभएको कुरासँग मिल्दोजुल्दो देखिएको छ र त्यो यसलाई भ्यालिडेट नै गर्छ। र त्यसमा एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ संहिताको हिसाबमा जुन एउटा ठुलो राजनैतिक परिवर्तन हो, त्यो परिवर्तनले स्वास्थ्य क्षेत्रको भूमिकामा पनि केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने त्यो भूमिकाको हिसाबमा धेरै ठुलो परिवर्तन लिएर आएको छ र यसलाई स्पष्ट पार्नको लागि संविधानमा र अरू विभिन्न डकुमेन्टलाई क्ल्यारिफाई गर्ने प्रयास गरिएको छ। तर त्यो काफी छैन, किनभने सैद्धान्तिक रूपमा रोल यो भनेर डिफाइन गर्ने एउटा कुरा भयो, तर त्यसलाई व्यवहारगत रूपमा लैजाँदाखेरि त्यसभित्र अरू धेरै कुराहरू आउँछन्, त्यहाँ धेरै ग्रे जोनहरू पर्छन् र त्यो काम गर्दै जाँदाखेरि एक आपसमा बढी छलफल गरेर कुन भूमिका कसले निर्वाह गर्नुपर्छ, कसरी गर्न सकिन्छ, अहिलेको निड के छ भनेर त्यसलाई स्पष्टता दिनु जरुरी छ भन्ने अघिको समरीमा पनि आएको छ र त्यो हाम्रो सेसनमा पनि आएको छ। र अर्को यो सबै कामहरू गर्न, किनभने अहिले फेडरलिजमले धेरै भूमिकाहरू पहिला काठमाडौँमा भएको भूमिका चाहिँ अहिले बिस्तारै प्रदेश र स्थानीय तहमा पुगेको छ र त्यो भएको हिसाबले चाहिँ त्यसको लागि आवश्यक पर्ने जनशक्ति र जनशक्तिलाई चाहिँ संख्या अथवा संरचनागत रूपमा मात्र होइन कि उहाँहरूको क्षमताको हिसाबले पनि विचार गरेर आवश्यक क्षमता विकासको लागि त्यहाँ अगाडि बढ्नुपर्ने देखिन्छ। र त्यो गर्नको लागि स्थानीय तहदेखि नै स्वास्थ्य क्षेत्र, जनस्वास्थ्य क्षेत्रमा नेतृत्व गर्न सक्ने कुशलतायुक्त जनस्वास्थ्य कर्मीहरूले भूमिका निर्वाह गर्नुपर्दछ र त्यो गर्यौँ भने मात्रै हामीले अहिलेसम्म हासिल गरेको स्वास्थ्यको उपलब्धिहरू हासिल गर्न सक्छौँ र यो बियोन्ड 2020मा हाम्रो हेल्थ सिस्टमलाई अझ रिजिलिएन्ट बनाउन, रेगुलर रूपमा सर्भिस प्रोभाइड गर्न, साथसाथै भइपरि आउने यस्ता कुनै सक्सहरू, अर्थक्वेक हुनसक्छ, फ्लडिङ हुनसक्छ, कोभिड-19 जस्तो पेन्डेमिक हुनसक्छ, त्यस्तोहरूमा पनि रेस्पोन्ड गर्न सक्ने स्वास्थ्य संरचना, स्वास्थ्य प्रणाली हामीले विकास गर्न सक्छौँ। त्यो अर्को बुँदा आएको छ। र जनस्वास्थ्य प्रवर्धनको लागि सबै किसिमका सरकारहरू, यो 3 तहको सरकार मात्रै नभइकन एक सरकार र अर्को सरकार कार्य समन्वय अगाडि बढाउनु पर्नेछ। त्यसै गरी स्वास्थ्यमा प्रभाव पार्ने अरू विभिन्न निकायहरू जस्तै हाम्रो हेल्थ वर्कफोर्सको प्रोडक्सनको हिसाबले हाम्रो एकाडेमिया सेक्टरसँग कोलाबरेट गर्नु पर्यो, कतिपय हिसाबले सिभिल सोसाइटीसँग हामीले कामहरू गर्नु पर्यो र अरू सामाजिक क्षेत्र, स्वास्थ्यले शिक्षा, कृषि लगायतका अरू क्षेत्रहरूसँग काम गर्ने, साथसाथै डेभलपमेन्ट पार्टनर्स, डोनर्सहरूसँग पनि कोलाबरेटिभली काम गर्ने, यो सहकार्य र समन्वयलाई चाहिँ अझै The recording has stopped. This meeting is being recorded. अर्को अन्तिम कुरामा आउँदाखेरि यो समय अनुसार हामीले आफ्नो सेवा प्रवाहलाई अझै बढी चुस्त बनाउनु पर्ने जरुरी छ। प्रविधिको हिसाबले धेरै कुराहरू परिवर्तन भएको छन्, हाम्रो प्रोग्राम म्यानेजमेन्ट गर्ने स्टाइल्सहरू चेन्ज गर्नुपर्ने छ र त्यसै हुनाले पहिलादेखिको एकै नासको कुराहरू भन्दा पनि हामीले प्लानिङ बजेटिङ कसरी गर्ने, पिछडिएको समुदायलाई कसरी सेवा प्रवाहमा जोड्न सक्ने, हामीले अझै हाम्रो सर्भिसलाई कसरी रेस्पोन्सिभ र एकाउन्टेबल बनाउन सक्ने भन्ने हिसाबले हामी समुदायमुखी भएर आफ्नो पद, आफ्नो पेसाको लागि मात्रै नसोचिकन समुदायमुखी भएर उहाँहरूको स्वास्थ्य सेवालाई प्रवर्धन गर्नको लागि अझै बढी व्यवस्थापकीय चुस्तता आवश्यक छ र त्यसको लागि हामी आफूमा पनि आफ्नो स्किल सेटमा पनि बिस्तारै विकास गर्नुपर्ने जरुरी छ र यसमा हाम्रो एकाडेमिक इन्स्टिट्युटदेखि डेभलपमेन्ट पार्टनरदेखि सबैले व्यक्तिगत रूपमादेखि संस्थागत रूपमा सबैले भूमिका खेल्न सकिन्छ वा भूमिका खेल्नुपर्छ भन्ने कुराहरू चाहिँ प्रमुख रूपमा आएको छ। हस्, धन्यवाद किमतजी। हस्, थ्याङ्क यू दीपक सर। यो महत्त्वपूर्ण जुन हाम्रो यो फेडरल कन्टेक्समा सब नेसनल लेभलमा हेल्थ सिस्टम कस्तो हुनुपर्छ र त्यसमा कसले कस्तो किसिमको भूमिका खेल्नुपर्छ भन्ने कुरामा हामीले हिजो बृहत छलफल गरेका थियौँ र यसको आज अलिकति पक्कै पनि यो टाइममा त्यति धेरै समरिजहरू, त्यत्रो लामो डिस्कसनलाई समराइज गर्नु भनेको त च्यालेन्जिङ नै हुन्छ, तर हजुरले त्यसबाट आएको केही रिफ्लेक्सनहरू आज सेयर गर्नुभएको छ, यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा म
हाम्रो दीपक कार्की सरलाई यो हेल्थ पोलिसी एन्ड इम्प्लिमेन्टेसन ग्याप, विशेष गरी हामी यसमा नीतिगत कुराहरू चाहिँ हामीले हिजो धेरै छलफल गरेका थियौँ, जसमा चाहिँ हाम्रो फाइनेन्सियल पोलिसीदेखि लिएर हेल्थ पोलिसी र डिफ्रेन्ट एस्पेक्टको स्ट्राटेजीहरूको डिस्कसन भएको थियो। र यसै क्रममा म दीपक कार्की सरलाई आफ्नो रिफ्लेक्सनको लागि म आग्रह गर्न चाहन्छु। ओभर टु यु दीपक सर, दीपक कार्की सर। थ्याङ्क यू किमतजी। हिजो हामीले हेल्थ पोलिसी मेकिङ र हेल्थ पोलिसी इम्प्लिमेन्टेसनमा चाहिँ धेरै ग्याप छ र त्यो ग्यापको विषयमा चाहिँ धेरै छलफल गऱ्यौँ। हाम्रो ओभरअल रिफ्लेक्सन के लयो भने चाहिँ we discussed and we reconfirmed. जस्तै health policy making is a kind of political process. It forms a broad base, either is a regulatory instrument or the allocative formula for distribution of the resources for health, or it could be both. हैन, त्यो कुराहरू चाहिँ हामीले सिक्यौँ। अर्को कुरा चाहिँ नेपाल हेज लर्न एन्ड अडप्टेड द मोडर्न भन्नाले चाहिँ मैले 91 को न्यू हेल्थ पोलिसी पछाडिको कुरा गर्न खोजेको। त्योभन्दा पहिला पनि पोलिसीहरू त थिए। सो नेपालले आफैले पनि यो मोडर्न हेल्थ पोलिसी मेकिङमा चाहिँ जुन किसिमको सिकाइ छ, is been contested in different phase, in early phase of democracy, early 90s तिर, त्यसपछि न्यू मिलेनियममा, अनि त्यसपछि पछिल्लो समयमा चाहिँ यो फेडरलिजम आइसके पछाडि चाहिँ डिफ्रेन्ट सेट अफ पोलिसिजहरू चाहिँ बनाएको छ। र अहिले पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ हेल्थ इन अल पोलिसिज, होल अफ अ सोसाइटी अप्रोच इन हेल्थ इज फुल्ली एक्नोलेज्ड। र अहिले भन्नुपर्दाखेरि चाहिँ हाम्रो अनुभव कस्तो छ भने नेपाल has established over 2 dozen of thematic policies in different areas of health, sitting towards the broad-based policy directions towards health for all. Now the state mechanism has fully acknowledged the right-based safeguarding for the health of the citizen and is considered and acknowledged as a state's core responsibility and constitutional mandate too. So health policy making is determined by many factors. Political system is definitely the key one. The government, institutions, states mechanism, the source is not only the source, in fact, the size of the financing as well, the people, community participation, acts, regulation, and accountability requirements, र साथसाथै international and global mechanism instruments, how these instruments have been practiced in the global level, and how much we trust and how much we practice these global institutions, instruments, and mechanisms. So it all determines in shaping the policies, and it yield all these critical to ensure how the policies is being implemented. At large, हामीले हिजो के कुरा गर्यौं भने चाहिँ health is a global public health good. It is at the same time it is local too. So it is a continuous process. It evolves. The needs are evolving. For example, COVID, the evidence are growing. So it is a learning and adopting is the key. So moving forward को हिसाबले हेर्दाखेरि चाहिँ particularly in the implementation of policies in the context of federalism, we need to ascertain that what are the big and critical incentives. For example, हुन सक्छ चाहिँ evidence-based, evidence-informed, robust leadership and stewardship functions by the government, ensuring health needs of the people are always at the center. So we need to create much needed resources, finance, and it's not only the generation of the resources, but making sure that there is mechanism, there are policies, and there are accountability arrangements attached for the fair distribution of the resources, and technical solutions, innovations are always need to be there to cater the new challenges. So support to enhance the capacity of the provincial and local governments, largely to deliver the policy and policy promises, and also to the federal government as well, because federal government ले सबै local र province को capacity मात्रै develop गर्ने हैन. Federal context मा चाहिँ federal government ले पनि आफूलाई चाहिँ federal government भित्रको role मा चाहिँ आफूलाई पुनर्परिभाषित गर्नुपर्ने जरुरी हुन्छ, किनभने there are certain ways how to functions the broader federal functions by the federal government. Thus, it is overall, it is a transitioning of the system, it is the transitioning of the health system structures
functions, and the way that we generate the resources and the way we distribute the resources in the federalism is the key. र अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ मुभिङ फरवर्डमा के हो भने is a continuous process. So policy communication and dialogues are very critical to prioritize what are the immediate. For example, annual work plan and budget नै एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले हाम्रो policy कमिटमेन्टलाई चाहिँ एक्सनमा ट्रान्सलेट गर्न सक्छ. सो द्याट्स क्वाइट इमिडिएट. अर्को साथसाथै मिड टर्म र लङ टर्ममा के कुराहरू हामीले प्राथमिकतामा राखेर जानुपर्ने हुन्छ त्यो कुराहरू पनि हामीले चाहिँ डायलग र कम्युनिकेसन गर्नुपर्ने हुन्छ. अर्को कुरा चाहिँ इज द इम्प्लिमेन्टेसन. सो वी निड टु इम्पावर एन्ड शार्पन आवर टुल्स टु इम्प्लिमेन्टेसन, इन्स्योरिङ एकाउन्टेबिलिटी both at the political level as well as the social accountability by all. So engaging people, community structures, process in the design and the implementation of the health policies are the key. Tracking good health gains, किनभने त्यो ट्र्याक गरिएन भने फेरि जतिसुकै राम्रो पोलिसी भए पनि त्यो विश्वास हुँदैन सबैको. त्यही भएर ट्र्याकिङ द गुड हेल्थ गेन्स एन्ड लिङ्किङ इट्स इम्प्याक्ट बियोन्ड द हेल्थ सेक्टर, बिकज lot of people are beyond the health sector. The finance, lot of finance come from beyond the health sector. So we need to make sure that the impact we generate from the health need to link to the beyond health sector, and that's the ultimate path for the success. Over to you, Kimaji. थ्याङ्क यू दीपक सर यो रिफ्लेक्सनको लागि र यसमा विशेष गरी इम्प्लिमेन्टेसन पोलिसी ग्याप्स र यसमा एड्रेस हुन नसकेको र गर्नुपर्ने एरियाहरू हामी हिजो छलफल गरेका थियौँ र यो एरियामा अझै फर्दर डिस्कसनहरू चाहिँ हामी यो पछाडिको सेसनहरू अलिकति बेलामा अलिकति प्लेनरीमा जाँदाखेरि हामी फर्दर यसलाई लिङ्क गर्ने कोसिस गर्नेछौँ. थ्याङ्क यू. अब म हाम्रो किशोर अधिकारी सरलाई आजको यो बिहानको सेसन जुन थियो क्वालिटी पब्लिक हेल्थ एजुकेसन, किन भन्दाखेरि पक्कै पनि एउटा क्वालिटी पब्लिक हेल्थ एजुकेसन र हेल्थ सिस्टममा किन ओभरअल एचआरले आएर एचआरको डिफ्रेन्ट रोल एज अ ड्राइभरको रूपमा हेल्थ सिस्टममा काम गर्ने भएको भएर चाहिँ पब्लिक हेल्थ एजुकेसन र पब्लिक हेल्थ त्यो एजुकेसनबाट डेभलप भएको एचआर कस्तो छ र त्यसले पक्कै पनि हेल्थ सिस्टमलाई कस्तो बनाउने भन्ने कुरामा मार्गनिर्देश गर्ने गर्छ. र यसको लागि आफ्नो रिफ्लेक्सन त्यो सेसनबाट आएको कुरालाई म अगाडि राखिदिनको लागि चाहिँ म हाम्रो किशोर सरलाई चाहिँ रिक्वेस्ट गर्छु. ओभर टु यु किशोर सर. हजुर, थ्याङ्क यू किमतजी. भर्खरै आजको प्यानल डिस्कसनबाट आएका थिम भनौँ अथवा त्यहाँबाट आएका रिफ्लेक्सन्सहरूलाई चाहिँ म छोटकरीमा एकदमै टु द पोइन्ट कुरा राख्न गइरहेको छु. फेडरलिजम has provided the opportunity for the province and local government. यसमा चाहिँ ती अपर्च्युनिटीहरूमा पब्लिक हेल्थ एकाडेमिक इन्स्टिट्युसन्सहरूले त्यहाँका एकाडेमिसियन्स, लर्निङ गर्दै गरेका स्टुडेन्टहरू र त्यसमा भएका विभिन्न एकाडेमिया धानेर रहनुभएका प्रोफेसर्सहरू, उहाँहरूको ठुलो योगदान हुनसक्छ. हामीलाई कम्पिटेन्ट वर्कफोर्सको जरुरी हुन्छ कुनै पनि किसिमका पब्लिक हेल्थ समस्याहरूको समाधान गर्नको लागि. तर ती वर्कफोर्सहरूको उत्पादन नै गर्ने संस्था भएको हुनाले यदि गभर्मेन्टले या कुनै पनि संस्थाहरूले यो क्षेत्रतिर ध्यान दिन सकेन भने हाम्रा सम्पूर्ण अरू लगानीहरू खेर जाने जस्तो हुन सक्छ. So we are collaborating, we urge collaboration with other professional associations also, like council, academic institutes, elected representatives, civil societies, development partners, and public achieve these endeavors. हैन, हामी सम्पूर्णको कोलेबोरेसनबाट गर्न सक्छौँ. र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामी विभिन्न किसिमका युनिभर्सिटिजहरूले अथवा इन्स्टिट्युसन्सहरूले आफ्नै तरिकाले प्यारलली प्रोग्राम रन गरिरहेका छौँ. र यस अवस्थामा हामीले यदि कमन कन्सेन्सस ल्याएर एउटा अम्ब्रेला जस्तो बनाएर सबैले आफ्ना स्किलहरू, आफ्ना एक्सपर्टाइजहरू, एक्सपिरियन्सेसहरू, स्ट्रेन्थहरू सेयर गर्ने वातावरण मिलाउन सक्यौँ भने that will be very, very useful भन्ने कुरा अर्को राख्न चाहन्छु. यो आजको डिस्कसनबाट यो कुरा पनि आएको थियो. त्यस्तै गरेर चाहिँ इभ्यालुएसन्सको कुरा गर्दाखेरि हामी चाहिँ कम्पिटेन्सी बेस्ड इभ्यालुएसन सिस्टम गर्न जरुरी छ, न कि मात्र थ्योरिटिकल कति लर्न
कति घोट्न सक्यो रट्न सक्यो भन्ने कुरालाई अझै पनि हामी आत्मसात गरिरहेका छौँ। आजको डेटमा पनि हामी कम्पिटेन्सी बेस्ड इभ्यालुएसन सिस्टम राम्रोसँग लन्च गर्न सकेका छैनौँ। त्यतापट्टि ध्यान दिनुपर्ने जरुरी हुन्छ। त्यस्तै there is utmost need for curriculum revision to make it compatible with this federal system along with emerging pandemics. हैन, हामीले फेडरल तिर हामी ढल्केको कति वर्ष भइसक्यो, but still we are having the same curriculum. करिकुलममा चेन्जेसहरु आउन सकेका छैनन् र स्ट्रक्चरल डिफरेन्ट लेभल वाइज के हुनुपर्ने ती कुरा राम्रोसँग क्लियरली आउन सकेका छैनन्। सो ती कुराहरूलाई पनि करिकुलमले चाहिँ सम्पूर्ण युनिभर्सिटिज एकाडेमिक इन्स्टिट्युसनले रन गरेका करिकुलम्सहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्ने देख्छौँ, चेन्जेसहरु ल्याउनु पर्ने देख्छौँ। यिनै र यस्तै किसिमका सुझावहरू आजको प्यानल डिस्कसनबाट देख्न सक्छौँ। यी आएका सुझावहरूलाई हामीले राम्रोसँग आत्मसात गर्न सक्यौँ र सम्मिलित ठाउँमा पुर्याउन सक्यौँ भने डेफिनेटली यसले केही चेन्जेस ल्याउनेछ र हाम्रो यो ओभरअल कन्फरेन्स सक्सेसतर्फ जानेछ भन्ने म विचार राख्छु। हस्, थ्याङ्क यू। ओभर टु थ्याङ्क यू किशोर सर। अब हामी यो फर्स्ट सेक्सन जुनमा चाहिँ हामीले ओभरअल अहिलेसम्म भएको जुन हाम्रो डिफ्रेन्ट सेसनहरू थियो हिजोदेखि आजसम्म भएको सेसनहरूमा र एउटा हामीले एब्स्ट्र्याक्टको प्रेजेन्टेसनको सेसनलाई छोडेर अरू सबै सेसनमा हामीले के रिफ्लेक्ट गऱ्यौँ त, त्यहाँबाट आएको इन्फर्मेसनहरू के थियो र त्यसलाई चाहिँ हामीले फर्दर हेल्थ सिस्टम रेजिलिएन्टमा कसरी लान सक्छौँ भन्ने कुरामा हजुरहरूको रिफ्लेक्सन हामीले सुन्यौँ। र यसमा हामीसँग अहिले जुन महेन्द्र सर पनि हुनुहुन्छ र हाम्रो शरद ओन्त सर पनि हुनुहुन्छ र रिता म्याडम पनि हुनुहुन्छ। तीनजना हामीले जुन हाम्रो सब्जेक्ट एक्सपर्टको रूपमा चाहिँ हामीले निमन्त्रणा गरेका छौँ। र यसै अब हामी दोस्रो सेक्सन हजुरहरू चाहिँ हामीसँग कनेक्टेडै रहनु होला, किन भन्दाखेरि फर्दर हामी प्लेनरीमा जाँदाखेरि विभिन्न इस्युहरू मुद्दाहरू जुन उठ्नेछन् त्यसमा चाहिँ हामी फर्दर कसरी डिस्कसन गर्ने अथवा कसरी अगाडि बढाउने भन्ने कुरामा हामी फेरि छलफल गर्नेछौँ। र यसै क्रममा म अब दोस्रो सेसनतिर जाँदैछु र यही क्रममा यो हाउ टु बिल्ड द हेल्थ सिस्टम रेजिलिएन्ट भन्ने क्रममा चाहिँ हामीले अलिकति रिता म्याडमको पहिला हामी एउटा भोइस सुन्छौँ। कसरी गर्न सकिन्छ त भन्दा रिता म्याडम अघि मैले भनिसकेँ लामो समयदेखि पब्लिक हेल्थ सेक्टरमा काम गरिरहनु भएको छ र उहाँको भोइस एकचोटि हामी सुनौँ, त्यसपछि हामी फर्दर यसलाई अगाडि बढाउनेछौँ। हस्, ओभर टु यु। सबभन्दा पहिला त हजुरको समयको लागि हेल्थ सिस्टमलाई अझै रेजिलिएन्ट गर्न सकिन्छ भन्ने कुरामा हजुरको विचार राख्नको लागि म अनुरोध गर्दछु। हस् त, धन्यवाद। सबभन्दा पहिला चाहिँ अस्पतालहरू अथवा अन्य हेल्थ केयर सेन्टरहरूलाई लोकेट गर्दा, म्यानेज गर्दा, इस्टाब्लिस गर्दा अथवा रन गर्दाखेरि हामीले बेसिक कुराहरूलाई एकदमै जरुरी हेर्नुपर्छ। जुन पपुलेसन को कुरा, लोकालिटीको कुरो र त्यहाँ भएको मोर्बिडिटी प्याटर्नलाई समेत राम्ररी हेरेर हामीले यी कुराहरू गऱ्यौँ भने हामी मोर इफेक्टिभ, मोर इफिसियन्ट र क्वालिटेटिभ क्युरेटिभ सर्भिसेस पाउन सक्छौँ भन्ने मलाई लाग्छ। अब यसको लागि मलाई चाहिँ के लाग्छ भने जुन अहिलेसम्म हाम्रो प्लानिङको प्रोसेस छ त्यसमा थोरै फरक गर्नुपर्छ भन्ने लाग्छ। प्लानिङ बजेटिङ जुन अहिले हामीले ट्रेडिसनल किसिमले इन्क्रिमेन्टल बजेटिङ गरिरहेका छौँ, प्लानिङ अकर्डिङली हुन्छ। तर हामीले रिजल्ट ओरिएन्टेड प्लानिङ गर्नुपर्ने हुन्छ। हामीलाई कुन लोकालिटीलाई कुन खाले सर्भिसेसहरू अति जरुरी छ रिजल्ट ल्याउनको लागि, सम्बन्धित लोकालिटी अनुसार फरक गरेर प्लानिङ गर्ने अनि त्यसमा बजेटिङ गर्ने, त्यो गर्नुपर्ने एकदमै जरुरी भएको छ। किनभने मैले मेरो आफ्नो अनुभवबाट थाहा पाएको कुरो के हो भने प्रत्येक कम्युनिटीको छुट्टै हेल्थ निडहरू छ र छुट्टै हेल्थ निडको मात्रा पनि फरक छ हैन, एउटै खाले छैन र एउटै खाले हुँदा पनि फरक मात्रामा छ। र ती कुराहरूलाई योजनाबद्ध तरिकाले लगेर हामीले बजेटिङ गरेर रिजल्टसँग गाँस्न सक्यौँ भनेदेखि हामी अहिलेको भन्दा अझ राम्ररी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हेल्थ सर्भिस डेलिभरी अडिट जुन चाहिँ अहिले भएको चाहिँ छैन, अब हामीले एनुअल रिभ्यूहरू गर्छौँ त्यसले पुगेको हुँदैन। हेल्थ सर्भिस डेलिभरी अडिट चाहिँ इन्स्टिट्युसन वाइज, अर्गनाइजेसन वाइज हामीले गरेर इम्प्रुभ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै हामीले युनिभर्सल
कभरेज र इक्विटेबल डिस्ट्रिब्युसनको लागि पनि एकदमै गर्नुपर्छ। जस्तो हामीले के देख्यौँ भने जनरल प्रोग्राम हुन्छ होइन, हाम्रो कतिपय ठाउँहरूमा त्यो जस्तो छ त्यस्तै इम्प्लिमेन्ट गर्न सकिँदैन। स्पेसिफिक ग्रुपलाई अथवा मोर रिमोट ग्रुपलाई अथवा अरू भर्नेबल पपुलेसनलाई अलिक छुट्टै स्ट्राटेजी चाहिन्छ। त्यो पाटो चाहिँ हाम्रोमा प्र्याक्टिसमा अलिक छैन होइन। त्यो छुट्टै स्ट्राटेजी अरू जनरल, तर त्यो स्पेसिफिक ग्रुपको लागि हामीले छुट्टै छुट्टै स्ट्राटेजिकली लिएर जान सक्यौँ भने हामीले एक्ज्याक्टली मिट गर्छौँ भन्ने मलाई लाग्छ। एचआर म्यानेजमेन्टको कुराहरूमा पनि एचआर म्यानेजमेन्ट उपयुक्त भयो जस्तो हामीलाई किन लाग्दैन भने धेरै समयदेखि हामीले सजेस्ट गर्दै आएका छौँ। धेरै अर्गनाइजेसनहरू इन्स्टिट्युसनहरू बढेका छन्, पपुलेसन पनि त्यत्तिकै बढेको छ, डिजिज पनि बढेको छ। यो कन्डिसनमा एचआर म्यानेजमेन्ट उपयुक्त नभएको तर पढाउने इन्स्टिट्युसनहरू चाहिँ बढ्दो क्रममा मिसम्याच भइरहेको छ भने एक्चुअली एचआर म्यानेजमेन्टको लागि एक्चुअल प्लान जसले प्रेजेन्ट कन्डिसनलाई मिट गर्न सकोस् र फ्युचर कन्डिसनलाई पनि मिट गर्न सकोस् त्यस्तो प्लान भएर अनि त्यो अनुसारको हेल्थ पढाउने इन्स्टिट्युसनहरूलाई त्यो अनुसार अनुमति दिने गर्यो भने पनि धेरै कुराहरू म्याच हुन्छ। अहिले कस्तो छ भने इन्स्टिट्युसनहरू बढ्दो क्रममा तर हामीका म्यान पावर चाहिँ अपुग, यो मिसम्याच भएको छ। यसलाई म्यानेजमेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। कोभिड-19 म्यानेजमेन्ट गर्ने क्रममा हामीले भेटाएको चाहिँ के भने एउटा चाहिँ हाम्रो स्टार्टमा रेकर्डिङ रिपोर्टिङ सिस्टम नै हामीसँग एचएमएस त थियो तर जुन डेली रेकर्डिङ इमर्जेन्सी रेकर्डिङ एस्टाब्लिस थिएन होइन। त्यो चाहिँ पहिल्यै प्लान भएको हुनुपर्दो रहेछ। अर्ली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम हुँदाहुँदै पनि डेली इमर्जेन्सी चाहिँ जुन प्र्याक्टिकल हुन्छ नि त्यो चाहिँ रहन्छ। त्यसलाई काम गर्नलाई धेरै मेहनत गर्न पर्यो हामीले सुरुवात गर्नको लागि भने एउटा त्यो गर्न पर्दो रहेछ र त्यसलाई अझ पनि सस्टेन गर्न पर्छ ताकि पछिसम्म आउने दिनहरूमा अरू कुन कुन किसिमको समस्या आउँछ, हेल्थ रिलेटेड कन्डिसनहरू आउँछ भन्ने त हामीलाई थाहा छैन। आउने दिनमा सधैँलाई हुने गरी सस्टेन गर्न पर्छ भन्ने एउटा लागेको। अर्को चाहिँ जस्तो हामीले हाइजिन एन्ड स्यानिटेसनलाई एकदमै प्रमोट गर्ने भन्यौँ, हात धुनुपर्छ भन्यौँ, ह्यान्ड वासिङ सेन्टरहरू राख्नुपर्छ भन्यौँ। यो त पहिलादेखिको कुरा पनि हो नि, पहिलादेखि नै हात धुने ह्यान्ड वासिङ गर्ने र यसले धेरै डिजिजलाई कम गर्न मद्दत गर्छ भन्ने हाम्रो सिस्टममा थाहा हुँदाहुँदै पनि हाम्रा अर्गनाइजेसनहरूमा यी फेसिलिटीहरू पर्याप्त मात्रामा थिएनन्, छँदै थिएनन्। हामीसँग ह्युमन रिसोर्स एकदमै कम हुँदो रहेछ र हामीसँग इमर्जेन्सी कन्डिसनमा हामीले कहाँबाट ह्युमन रिसोर्स लिने, कसरी लिने भनेर हामीलाई कुनै गाइडलाइन निर्देशिका छैन है। इमर्जेन्सी कन्डिसनमा लिन सक्ने, छिटो लिन सक्ने कुरा र हामीले कुनै आपूर्ति खरिद गर्न पर्यो भने इमर्जेन्सी कन्डिसनमा हामीले एकदमै सेफ भएर खरिद गर्न सक्ने कुरा। जस्तो इमर्जेन्सी 3 दिनभित्र खरिद गर्न पर्ने अवस्था आयो हामी कहाँ, बजार मार्केटमा त छैन नै छैन, 3 दिनभित्रको प्रोसेस हामीलाई गर्न पनि गाह्रो भयो। सप्लाई म्यानेजमेन्ट जतिको चुस्त दुरुस्त यो बेलामा हामीलाई चाहिएको छ योभन्दा अगाडि हामीले सायद सोचेको थिएनौँ होला। त्यसै सप्लाई म्यानेजमेन्टको लागि सप्लाई म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि स्ट्रेन्थेन हुनु पर्यो होइन। त्यो चाहिँ सुरुमै प्रिपेयर हुनु पर्थ्यो जुन हामीले प्रिपरेसन गर्न अलि ढिलो भयो। केन्द्र स्तरमा ऐन नियम बनाउने होइन, गाइडलाइनहरू बनाउने, ओरिएन्ट गर्ने कामहरू भइरहेको छ भने प्रदेश स्तरले तिनैलाई एडप्ट गरेर त्यसमा आफ्नो परिस्थिति अनुसार थोरै चेन्ज गरेर इम्प्लिमेन्ट गर्ने कुराहरू सुरुवात भएको छ होइन, त्यो ठिकै छ। र त्यस्तै स्थानीय स्तरमा चाहिँ एक्चुअल सर्भिस डेलिभरी इन्स्टिट्युसनहरू छ, धेरै जसो सर्भिस डेलिभरी इन्स्टिट्युसनहरू छ। तर स्थानीय स्तरमा हामीले बढी ओरिएन्ट गर्नुपर्ने र स्थानीय स्तरले आफूले बनाउने ऐन नियम कानुनहरू प्रदेश र केन्द्रसँग नबाजिने गरी कसरी बनाउने भन्ने सहजीकरण गर्नुपर्ने जरुरी देखिन्छ भने यो केन्द्र प्रदेश र स्थानीय स्तरमा कसरी आपसी कोअर्डिनेसन गर्ने भन्ने विषयमा पनि एउटा छुट्टै निर्देशन आवश्यक छ भन्ने हामीले सुरुदेखि महसुस गरेको। हामीले आफ्नो स्तरमा हाम्रा कर्मचारीहरूले स्थानीय तहसँग कोअर्डिनेसन गरेर एउटा
रिलेसन बिल्ड गरेर काम गरिरहेको अवस्था चाहिँ हो र त्यस्तो मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुनु हुँदैन किनभने स्थानीय तहले पनि राम्रो गर्न खोजेको छ एक्चुअल सर्भिस डेलिभरी पोइन्टहरू स्थानीय तहमै छन् सबै भने प्रदेशले त्यसलाई व्यवस्थित गर्न खोजेकै छ र केन्द्र झन् प्यारेन्ट अर्गनाइजेसनको हैसियतले हालसम्मलाई केन्द्रले पनि धेरै कुराहरूमा गाइड गरिरहेको अवस्था छ तर त्यो कुराहरू कहाँ गएर एउटा फ्लोरमा आउने र एकअर्कासँग कोअर्डिनेसन गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति वर्कआउट गरेर एउटा राम्रो निर्देशिका अति आवश्यक जस्तो हामीलाई लाग्छ र अर्को चाहिँ स्थानीय तहलाई हाम्रो सर्भिस डेलिभरी हेल्थ सर्भिस डेलिभरीसँग रिलेटेड कुराहरू बारे अझ बढी ओरिएन्ट गर्न जरुरी जस्तो लाग्छ किनभने सबै ठाउँमा एउटै खाले इन्स्टिट्युसनहरू धेरै जस्तो चाहिँदैन उहाँहरूले इन्स्टिट्युसनहरू सुरुमा आउँदाखेरि जस्तो धेरै ठाउँमा हस्पिटलहरू हामीलाई चाहियो भन्ने डिमान्ड आउँछ हैन तर त्यो हस्पिटलहरू जहाँ स्थानीय तहमा गइसकेको छ त्यहाँ हामीले म्यानेज गर्न सकेनौँ भन्ने पनि आउँछ किनभने स्थानीय तहको विकासका अरू प्राथमिकताहरू पनि हुन्छन् अस्पताल भयो भने अस्पतालमा हुने खर्चको व्यवस्थापन गर्न गाह्रो हुने भन्ने कुराहरू पनि धेरै ठाउँबाट आएको छ त्यसैले कुन ठाउँमा आवश्यक छ अस्पताल र कतिसम्म स्थानीय तहले म्यानेज गर्न सक्छ भन्ने कुरा सायद अरू बढी विश्लेषण गर्न पर्छ जस्तो लाग्छ जुन अहिले भन्दा अलि फरक किसिमले र प्रदेश सरकारले फ्यासिलिटेट गर्ने अनुगमन गर्ने रोल लिन सक्छ भने केन्द्रबाट चाहिँ हामी एउटा बाटो देखाइदिने किनभने सुरुवाती क्रम भएकोले गर्दा बाटो देखाइदिने कुराहरूमा अलिकति उदार हुनुपर्छ जस्तो लाग्छ अहिले चाहिँ थोरै कुराहरू ती यो कोअर्डिनेसन समन्वय र सहकार्यमा अलिकति मिसिङ हो जस्तो लाग्छ हामीलाई कहाँ हुनुपर्ने कुन लेभलको हुनुपर्ने कति हुनुपर्ने र त्यसले एफिसिएन्टली सर्भिस अभाइलेबिलिटी कतिको गर्छ त्यो कतिको युटिलाइजेसन हुन्छ र एक्सेस कतिको छ त्यो कुरा हुनुपर्ने एउटा प्रायोरिटी त्यो प्रायोरिटी हो भन्ने मलाई लाग्छ र यसरी सर्भिसेसले चाहिँ युनिभर्सल कभरेज पोइन्ट अफ भ्यूबाट इक्विटेबल डिस्ट्रिब्युसन सर्भिसको कसरी गर्ने त्यो कुरा हेर्न एकदमै जरुरी जस्तो लाग्छ कन्ज्युमर स्याटिस्फ्याक्सनलाई प्राय मिस गरिरहेको छौँ जस्तो लाग्छ त्यसैले हामीले सर्भिस दिँदाखेरि कन्ज्युमर स्याटिस्फ्याक्सनलाई कसरी मिट गर्ने भन्ने पनि हाम्रो छुट्टै स्ट्राटेजी हुनुपर्छ भन्ने मलाई लाग्छ बियोन्ड हेल्थ सिस्टम कुराहरू पनि हाम्रो हेल्थ सिस्टममा अट्याच छन् ती कुराहरू मिसिङ छन् बियोन्ड हेल्थ सिस्टमका कुराहरूलाई हाम्रो हेल्थ सिस्टमसँग रिलेटेड कुराहरूमा कसरी अट्याच गर्ने र हामीले जाँदाखेरि जस्तो धेरै एरियाहरू जसले हेल्थमा डाइरेक्ट इम्प्याक्ट पार्छ तर त्यसको लिडरसिप चाहिँ हेल्थ सिस्टमभन्दा फरक अथोरिटीसँग छ यो सबै फरक अथोरिटीहरू एउटै फोरममा आएर कसरी चाहिँ हेल्थ सिस्टमलाई बलियो बनाउने भन्ने कुरामा हामीले प्राथमिकता दिनुपर्छ हामीले अलिकति न्यारो भएर हेल्थ सिस्टम भनेर हेल्थभित्र मात्रै हेरिरहेको अवस्था हो कि जसले गर्दाखेरि हाम्रो अरू पाटोहरू चाहिँ छुटिरहेको छ र हामीले खोजेको रिजल्ट हामीले पाएको छैनौँ मेहनत गरेको छौँ तर खोजेको रिजल्ट पाएको छैनौँ त्यसैले गर्दा हामीले यो कोअर्डिनेसन चाहिँ बियोन्ड हेल्थ सिस्टम पनि जानुपर्छ भन्ने मलाई लाग्छ हस् थ्याङ्क यू हस् थ्याङ्क यू रिता म्याडमलाई भ्यालुएबल कमेन्ट्सको लागि र यसरी हेर्दाखेरि रिता म्याडमबाट विशेष आएको भनेको चाहिँ हाम्रो यो प्रोक्युरमेन्ट अनि त्यसपछि सप्लाई चेन म्यानेजमेन्टहरू चाहिँ अलिकति यो व्यवस्थित हुनु पर्यो भन्ने कुराहरू चाहिँ अलिकति उठाउनु भएको छ र म्याडमले अर्को उठाएको पाटो हेर्दाखेरि यो ह्युमन रिसोर्स म्यानेजमेन्टको पाटो अनि हाम्रो इमर्जेन्सीको बेलामा चाहिँ हाम्रो इन्फर्मेसन सिस्टम चाहिँ त्यो प्रणाली चाहिँ हाम्रो जुन चाहिएको इन्फर्मेसन क्याप्चर गर्न सक्ने क्षमताको छ कि छैन भन्ने किसिमले एउटा इन्फर्मेसन सिस्टमको यो म्यानेजमेन्ट कस्तो किसिमले हुनुपर्छ भन्ने कुराहरू भयो र अर्को महत्त्वपूर्ण मैले म्याडमकोबाट टिप्न पाएको भनेको एउटा कन्ज्युमर सेटिस्फ्याक्सनको पार्ट हो जबसम्म चाहिँ कन्ज्युमरहरू सेटिस्फाइड हुँदैन तबसम्म त्यसबाट त्यो सिस्टमबाट डेलिभरी भएको हेल्थ सर्भिसेसहरू प्लस ओभरअल हेल्थ सिस्टमलाई रेजिलिएन्ट हुने कि नहुने भन्ने कुरा पनि असर गर्छ भन्ने कुरा चाहिँ म्याडमले यो विषयवस्तुलाई उठान गर्नुभएको छ र अरू भन्दाखेरि जस्तो बियोन्ड हेल्थ सिस्टम किन भन्दाखेरि हेल्थ सेक्टर भनेको एउटा
ओभरअल आइसोलेसनमा बस्न सक्दैन, यो भनेको एकदम रिलेटिभ हुन्छ र अरू सेक्टरहरूसँग पनि यो जोडिएको हुन्छ भन्ने किसिमले बियोन्ड हेल्थ सिस्टम अथवा हेल्थ इन अल पोलिसीको विषयलाई पनि म्याडमले उठाउनु भएको छ। र अर्को महत्त्वपूर्ण विषय भनेको हेल्थ सर्भिस अडिट चाहिँ हामीले गर्छौँ कि गर्दैनौँ, अथवा एनुअल रिभ्यूलाई मात्रै हामीले लिन्छौँ अथवा त्योभन्दा बियोन्ड पनि हामी जानुपर्छ भन्ने कुरालाई म्याडमले उठाउनु भएको छ। फर्दर हामी प्लेनरीमा गएर यसलाई फर्दर छलफलमा अगाडि बढाउने नै छौँ। र यसै क्रममा म हाम्रो महेन्द्र सरलाई आफ्नो कमेन्ट्सको लागि रिक्वेस्ट गर्छु र ओभर टु यु महेन्द्र सर। यहाँ दुईटा कुरा भन्नुभयो तपाईँले, एउटा रेजिडेन्ट हेल्थ सिस्टम, अर्को पोस्ट 2020 पछि हामी कसो हुन्छौँ भन्ने कुरा। यसको लागि अलिकति म अनुभवको ब्याकग्राउन्ड भन्छु। अब हामीले संसारको हिसाबमा हेर्दाखेरि हामी नितान्तै भलनरेबल कन्ट्री छौँ हैन। भलनरेबल इन टर्म्स अफ रिस्क, भलनरेबल इन टर्म्स अफ आवर क्यापेसिटी हैन। हाम्रो क्षमता, हाम्रो तयारी, हाम्रो व्यवस्थापनले पनि हामी भलनरेबल छौँ। त्यसपछि हामी अर्को प्राकृतिक आउने विपत्तिहरू हैन। अब अर्थक्वेकको हिसाबले हामी संसारको 11औं एकदमै भलनरेबल कन्ट्रीमा छौँ भने नेचुरल डिजास्टरमा कति 5मा छौँ हामी भलनरेबलको स्ट्याटस। त्यो भनेको हामी चाहिँ नि जोखिम क्षेत्रमा छौँ। संसारको अवस्था हेर्दाखेरि हामी नितान्त जोखिम अवस्थामा छौँ। र यो वर्षकै हेर्दाखेरि बाढी पहिरोमा बसेर 105 जना मान्छे हराउने, 101 जनाको मृत्यु भएको छ भन्दाखेरि भनौँ न 500 प्लस मान्छेहरू बाढी पहिरोबाट परेर उहाँको मृत्यु भएको छ। त्यसपछि चट्याङबाट मात्रै 35 जना मान्छेको मृत्यु भएको छ, 93 जना कति घाइते हुनुभएको छ। यो वर्षको तथ्याङ्क म भन्दैछु। मैले के भन्न लागेको भने हामी नितान्त जोखिम अवस्थामा छौँ र कुनै पनि समयमा जे पनि हुन सक्छ। जस्तो 72 सालको भुइँचालो भनौँ, भुइँचालो आयो ठुलो हैन। त्यसपछि त्यसमा थुप्रै स्वास्थ्य जोखिमहरू भए। त्यसपछि जुन स्वास्थ्य सेवाले दिनुपर्ने, त्यसपछि अहिले कोभिडको कुरा छ। अब कोभिडको कुरालाई नियालेर हेर्दाखेरि कोभिडले अब संसारभरि नै असर गर्यो हैन। संसारभरि नै असर गर्यो र हामी सुरुदेखि नै कोभिडको तयारीमा हामीहरू लाग्यौँ। तर अहिले आउँदाखेरि अब यो संक्रमण दर नितान्त उच्च दरले बढिरहेको छ र संसारमा अहिले चाहिँ केही विभिन्न किसिमले विभिन्न एङ्गलले हजारौं लाखौं चाहिँ अहिले अध्ययनहरू भइसकेका छ र लाखौं आर्टिकलहरू त अब इन्टरनेटमा वेबसाइटमा उपलब्ध भइसकेका छ। यो हेर्दाखेरि अब अहिले के देखिएको छ भने जुन देशको सिस्टम प्राइमरी हेल्थ केयर सिस्टम इन्ट्याक्ट छ त्यहाँ रोग धेरै चाँडै नियन्त्रण भयो, राम्रो भयो। जहाँ चाहिँ नि हेल्थ केयर सिस्टमहरू त्यति रेजिलियन्ट थिएन हैन, त्यहाँ चाहिँ नि अहिले चाहिँ यो महामारीको उच्च गतिको रूपमा गइरहेको छ। त्यसकारण म के भन्नु छु भने जस्तो उदाहरणको लागि श्रीलङ्का भन्नु, थाइल्यान्ड भन्नुहोस् अथवा भियतनाम भन्नुहोस्। भियतनाममा राम्रो के भयो भने उहाँहरूको 72 मा जुन एउटा सार्स आयो, सार्स हैन, अहिले सार्स 1, 2 भन्छ, सार्स 1 आयो। त्यो सार्समा चाहिँ नि भियतनाम, सिङ्गापुर उहाँहरूले त्यो लर्निङले के गर्यो भनेपछि आफ्नो सिस्टमलाई अलिकति रेजिलियन्ट गरायो है। त्यसले गर्दाखेरि अहिले उनीहरूलाई त्यो कोप गर्न धेरै सजिलो भयो र उहाँ नियन्त्रणको अवस्थामा राखेको छ। तर अब 72 मा भुइँचालो त हाम्रो आयो, हामीले पनि रेजिलियन्ट हेल्थ सिस्टम बनाउने त भन्यौँ। तर चाहिँ ठिक यही बेला हाम्रो थुप्रै राजनीतिक परिवर्तनका कुराहरू भयो, संस्था हस्तान्तरण गर्यौँ, संस्थाहरूको पुनर्संरचनाको कामहरू गर्यो। यो सबै कामले गर्दाखेरि अनि हामी ठ्याक्कै चाहिँ नि सबै इस्टाब्लिस सिस्टममा हामी थिएनौँ। तर यही बेला हाम्रो चाहिँ नि कोभिड आयो। कोभिड आइसकेपछि यसले चाहिँ नि ठुलो हामीले जतिसुकै प्रयास गरे पनि त्यो सिस्टम रेजिलियन्ट नभइसकेपछि हामीले चाहेका कुराहरू रिजल्टहरू हामीले पाउन सकेनौँ। यो चाहिँ नि अहिलेको अवस्था हो। हामीहरूको स्वास्थ्य सिस्टम इन्ट्याक्ट थिएन हैन, स्वास्थ्य सिस्टम इन्ट्याक्ट थिएन। 3 तहको सरकारहरू थियो, समन्वयको अति व्यवस्थित गर्नुपर्ने अवस्थाहरू थियो। कसले के गर्ने, अझै पनि अब पनि यो महामारीमा स्थानीयको सोल रेस्पोन्सिबिलिटी के, प्रदेशको के, सङ्घको के हामीले छुटाउन सकेका छैनौँ। त्यही काम तिनी तहले गरेका छौँ। कतिपय ठाउँमा डुप्लिकेट भएको छ, कति कहीँ सामान किन्नेमा डुप्लिकेट भएको छ, कुनै सामान किनिएको छैन। किनभने क्लियर रोल्स रेस्पोन्सिबिलिटी अझै पनि वेल इस्टाब्लिस भएको छैन, राम्रोसँग स्थापना गर्न सकेको छैन। यसले गर्दाखेरि यो अवस्था आएको हो। हामीहरूले सबभन्दा पहिला पोलिसी क्लियर गर्नुपर्नेछ। हाम्रो क्लियर पोलिसी मैले भने एपिडेमिकमा संविधानले के भन्छ भने संविधानले महामारी रोग नियन्त्रण सङ्घीय सरकारको जिम्मा छ। जनस्वास्थ्य ऐनले पनि यो महामारीमा सङ्घीय सरकारले निःशुल्क उपचार दिनुपर्ने हाम्रो जनस्वास्थ्य ऐनमा व्यवस्था छ। तर अब प्रदेश र स्थानीयको के हैन, अब प्रदेश र स्थानीय बिना त सङ्घले के गर्न सक्दैन हैन। किनभने इम्प्लिमेन्टेसन एजेन्सी त प्रदेश र स्थानीय हो, स्थानीय हो खास गरेर, अनि प्रदेश सरकार पनि हो। त्यसकारण यसमा हामीले
क्लियर डिमार्केसन गर्नुपर्ने छ। यद्यपि हाम्रो अनबन्डलिङ भएको छ होइन, हामीले चाहिने संविधानको कार्य विश्लेषणहरू गरेका छौँ अनुसूची 5, 6, 7, 8, 9 को त्यो गरिसकेपछि यो गर्ने त्यो गर्ने भनेको छ। तर त्यो पनि अझ त्यसलाई पनि अब निर्देशिकाको रूपमा होइन एकदमै माइन्युटली एकदमै सूक्ष्म तरिकाले कार्य विश्लेषण गर्नु नम्बर 1 त्यो गर्नुपर्ने छ। 2 पछि त्यसले के गर्छ भने कसले के गर्ने होइन, महामारी तुरुन्त आयो, प्रदेशले के गर्छ, सङ्घले के गर्छ, स्थानीय के गर्छ, त्यो सबैले थाहा हुन्छ होइन। एउटाले चाहिँ यो बिरामीको तत्काल व्यवस्थापन गर्छ, अर्कोले सामान ल्याउँछ, अर्कोले जनशक्ति पठाउँछ, अझ के यो कुराहरू क्लियर भइसकेपछि अनि त्यो चाहिँ समयमै त्यसको व्यवस्थापन हुन्छ। नत्र धेरैको जिम्मेवारी भनेको अब कसैको पनि जिम्मेवारी होइन भन्ने कुराहरू जस्तो त्यो हुन्छ। एउटा कुरा त्यो एउटा क्लियर हामीले पोलिसीमा हिट गर्नुपर्ने छ। अर्को कुरा के हो भने अहिले पनि हामीहरूको के छ भने जनशक्तिको उचित व्यवस्थापन गर्न सकिएको छैन। विगत चाहिँ स्वास्थ्य सेवामा मै आएको अब 40 वर्ष भयो। हामीले पटक अब जुन बेला म अहेबोमा जाहिर गरेको थिएँ, मेरो घर प्युठान, त्यो बेला प्युठान जिल्ला अस्पतालमा डाक्टर हुनुहुन्थ्यो, त्यो बेला हेल्थ सेन्टर थियो, डाक्टर थियो। तर विगत लामो समयसम्म चिकित्सकहरू नहुने, दक्ष स्वास्थ्य कर्मीहरू, हेल्थ एसिस्टेन्टहरू नहुने अथवा नर्सहरूको तालिम प्राप्त नर्सहरूको उपलब्ध नहुने त्यो चाहिँ निरन्तर रह्यो। त्यसकारण मैले दोस्रो के भने हामीले जनशक्ति व्यवस्थापन राम्रो ट्रेन मोटिभेटेड जनशक्ति छ भने रिसोर्सहरू उसले जेनेरेट गर्छ, घर नभए घर बनाउँछ होइन। तेस्रो डेफिनेटली चाहिँ इन्फ्रास्ट्रक्चर पनि जरुरी छ होइन। हाम्रो चाहिने कतिपय इन्फ्रास्ट्रक्चरहरू व्यवस्थित भएको छैन। अहिले पनि थुप्रै स्वास्थ्य संस्था 50% बढी स्वास्थ्य संस्थामा खानपानीको समस्या छ, टोयलेटको समस्या छ, स्वास्थ्य कर्मी नै टोयलेटको समस्या छ होइन। बस्ने व्यवस्थापन छैन, दुर्गममा गयो कहाँ बस्ने कहाँ खाने, त्यसकारण भौतिक पूर्वाधारहरू आवश्यकता त्यो चाहिँ हुनु जरुरी छ। अब तेस्रोमा चौथोमा मैले के भने चौथोमा अब मान्छे पनि भयो सामान पनि भयो भने अब हाम्रो प्रायोरिटी पहिलादेखि जे भनिरहेका छौँ त्यही नै प्रायोरिटी हो कि वास्तवमा त्यही फुलफिल भएको छैन होइन। अब त्यो चाहिने औषधिहरू चाहियो, इक्विपमेन्टहरू चाहियो, यो इक्विपमेन्ट यो औषधि नभइकन त्यो सेवाहरू हुँदैन, यो भयो। अर्को कुरो मैले नितान्त भन्नै पर्ने कुरा के छ भने अब अहिले केन्द्रदेखि स्थानीयसम्म सबैको माग के छ भने अस्पताल बनाउने भन्ने छ। त्यसकारण हाम्रो यो माइन्डसेट पनि चेन्ज गर्नुपर्ने छ। हाम्रो प्रायोरिटी के हो भने हाम्रो जस्तो देशमा पहिलो प्राथमिकता भनेको पब्लिक है। ठुला अस्पताल बनाएर एकदमै व्यवस्थित घरहरू बनायो, ठुल्ठुला इक्विपमेन्टहरू राखेको ठाउँहरू छ। मिडल इस्टमा जानुभयो भने ठुला अस्पताल छ, तर तपाईँले त्यहाँ हेर्नु भने पब्लिक हेल्थ सिस्टम राम्रो छैन। अहिले यो कोरोनाले सबभन्दा बढी मिडल इस्टमा गयो, जहाँ पब्लिक हेल्थ सिस्टम राम्रो छ। मैले तपाईँले भने जनस्वास्थ्य सिस्टम राम्रो छ। थाइल्यान्ड भन्नुहुन्छ भने संसारको एउटा टुरिस्ट डेस्टिनेसन होइन, संसारका मान्छेहरू आउँछ त्यहाँ। ब्याङ्ककमा फ्लोटिङ पपुलेसन 50 लाख छ भन्छ कि, आउने र जाने त्यस्तो छ। सिपबाट आउने, प्लेनबाट आउने, ट्रेनबाट आउने सबै छ नि त्यहाँ त। तर त्यहाँनिर उहाँहरूले नियन्त्रण गर्नु, ठुलो नियन्त्रण गर्नुभयो होइन। त्यो के भयो भने उहाँहरूको पब्लिक हेल्थ सिस्टम इन्ट्याक्ट छ, उहाँको जनस्वास्थ्य सिस्टम राम्रो के हो भने यो फेडरल कन्टेक्स्टमा केन्द्रदेखि तलसम्म त्यो अस्पताल बनाउने, ठुल्ठुला अस्पताल बनाउने, डाक्टर बनाउने, एमडी एमएस फ्री गर्ने, यो गरेपछि सबै चिज हुन्छ भन्ने कुरो। हाम्रो अहिलेको प्रायोरिटी भनेको एउटा माइन्डसेटमा पनि छ होइन। तलदेखि मानिससम्म हामीले माइन्डसेट चेन्ज गर्नु पर्यो, यसमा चाहिँ धेरै जरुरी छ। त्यसमा अहिले हामीले चाहिँ प्रायोरिटी दिने भनेको जुन चाहिँ सस्तो हुन्छ, प्रभावकारी हुन्छ, त्यसको रिजल्ट धेरै दिने हुन्छ, त्यो भनेको जनस्वास्थ्य माइन्डसेट चेन्ज हुन्छ। त्यसले गर्दा हाम्रो प्लानिङ डिजाइनिङ के छ भने त्यो पनि अलिकति रिभिज गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने बेसिकमा जाउँ पहिला होइन। सबै ठाउँमा 753 पालिकामा बेसिक कुराहरू पुऱ्याउँ, त्यसपछि अरू ठुलो गराउने के गर्ने कुराहरू गरौँ। हस्, थ्याङ्क यू महेन्द्र सर हजुरको यो भ्यालुएबल कमेन्ट्सको लागि। र विशेष गरी हजुरले जुन विशेष कमेन्ट्सहरू जुन भन्नुभएको छ र जुन हेल्थ सिस्टमका विभिन्न जुन पिलरहरू छन् त्यो पिलरलाई सुदृढीकरण गर्दै लाने एउटा पाटो भयो भने, दोस्रो भनेको यो पब्लिक हेल्थ सिस्टम ओभरअल चाहिँ जहाँ चाहिँ जस्तो जनस्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएर यो प्राथमिक यो हाम्रो प्राइमेरी हेल्थ केयरलाई चाहिँ अलिकति अगाडि बढाउन, जहाँ चाहिँ अलिकति बढी पहल गरिन्छ र जहाँ अलिकति त्यो सिस्टम पहिलादेखि नै सुदृढ हुन्छ भने त्यहाँ चाहिँ विशेष किसिमको फरक किसिमका हेल्थ इमर्जेन्सी आउँदा पनि त्यसलाई ट्याकल गर्ने क्षमता रहन्छ, त्यो हेल्थ सिस्टम चाहिँ बलियो रहन्छ भन्ने कुरा चाहिँ हजुरले भन्नुभएको छ। र अरूमा चाहिँ जस्तो हजुरले अरू विशेष गरी एउटा माइन्ड सेटको पनि कुरा गर्नुभयो।
र यो माइन्डसेटमा जुन कस्ट इफेक्टिभ र कस्ट इफिसियन्ट मोडालिटिजहरू के हुन सक्छन् र ती मोडालिटीहरूलाई पहिचान गर्ने र तिनीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर हामीले अगाडि बढ्यौँ भने चाहिँ हाम्रो सिस्टमलाई रेजिलिएन्ट बनाउन सक्छौँ भन्ने कुराहरू हजुरको विचार राख्नु भएको छ। सानो एउटा करेक्सन गर्नु पर्यो मैले। हजुर सर, अहिले बोल्दा त्यहाँ दुईवटा गलत बोलिएछ। एउटा के हो भने तथ्याङ्क अहिले चाहिँ 406 जना के अरे 405 जनाको मृत्यु, 101 जना हराएको, त्यहाँ एक टोटल 566 जना हो। त्यो एउटा करेक्सन गरिदिनु होला। अर्को चाहिँ नि भियतनाममा 2072 लेखेछ, त्यो होइन 2003 को जुन सार्स आयो त्यो सार्सको टाइममा भियतनामले हेल्थ सिस्टमलाई अलिक बढी रेजिलिएन्ट बनाएको रहेछ र त्यही रेजिलिएन्सीले अहिले काम गर्यो भनेर स्टडीहरूले देखाएको छ। यो दुईटालाई मैले करेक्सन गरेँ, अरू ठिकै छ। थ्याङ्क यू। हुन्छ सर, हस् थ्याङ्क यू। हामी फर्दर छलफल गर्दै जाउँला। र यसै क्रममा मैले अब डाक्टर शरद उन्त, हाम्रो शरद उन्त सरलाई मैले अब प्लेटफर्ममा रिक्वेस्ट गर्छु र सरले विशेष गरी जस्तो हामीले अहिलेसम्म चाहिँ रिता म्याडमबाट अनि त्यसपछि महेन्द्र सरबाट ओभरअल इम्प्लिमेन्टेसनमा हाम्रो के इस्युजहरू छन्, पोलिसीगत कुराहरू भयो, स्ट्राटेजीमा के छ, कसरी जानुपर्छ भन्ने कुरा विशेष गरी सुन्यौँ भने अब हामी शरद उन्त सरबाट ओभरअल हेल्थ सिस्टम रेजिलिएन्ट नै भनेको के हो त, यसको बुझाइ के छ हामीमा, र त्यसको ओभरअल अम्ब्रेला पर्सपेक्टिभबाट सरले हामीलाई त्यसको बारेमा जानकारी गराउनुहुनेछ। र फर्दर अलिकति ब्रोड पर्सपेक्टिभबाट हेल्थ सिस्टमलाई रेजिलिएन्ट हुनका लागि के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, प्रिन्सिपली हामी के कुरामा सैद्धान्तिक रूपमा होला अथवा चाहिँ मिसन भिजनको पर्सपेक्टिभबाट कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा उहाँहरूको हामी कमेन्ट्स लिन चाहन्छौँ र यसको लागि म डाक्टर शरद उन्त सरलाई रिक्वेस्ट गर्छु। ओभर टु यु सर। सबभन्दा पहिला त म सबैलाई नमस्ते भन्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण सेसनमा साह्रै गहकिलो विषयमा चाहिँ यहाँ बहस सुरु भएको छ। अब हेल्थ सिस्टमलाई कसरी रेजिलिएन्ट बनाउने भन्ने मुद्दा चाहिँ जति गम्भीर छ, जति महत्त्वपूर्ण छ, त्यति नै यो चाहिँ जटिल पनि छ। र तर जटिल छ भन्नेमा हेल्थ सिस्टमलाई चाहिँ हामीले चाहिँ त्यो फेरि यसका कमी कमजोरीहरूलाई सहित बोकेर सधैँभरि हिँड्नुपर्छ भन्ने कुरा त्यो होइन। र हामीले यतिखेर हाम्रा आफ्ना चाहिँ विकनेसेसहरूलाई केलाउनु बहुत जरुरी छ। तर सबभन्दा पहिला म चाहिँ एउटा के कुरा चाहिँ बहस होस् भन्ने म चाहन्छु। यो रेजिलिएन्स भन्ने शब्द जुन हामीले प्रयोग गरिरहेका छौँ त्यसको खास अर्थ चाहिँ हामीले कसरी बुझिरहेका छौँ होइन। रेजिलिएन्ट भनेको कुनै त्यो रिजिड त होइन। रेजिलिएन्स भनेको चाहिँ एउटा नन फ्रेजाइल भन्ने अर्थमा हामीले बुझिरहेका छौँ, अथवा रेजिलिएन्ट भनेको एउटा स्टेबिलिटीको हिसाबमा चाहिँ हामीले बुझिरहेका छौँ होइन। तर सवाल के छ भने हामीले सबभन्दा पहिला चाहिँ सोध्नुपर्ने कुराहरू चाहिँ यो रेजिलिएन्ट सिस्टमको कुरा गर्दाखेरि हामी वाइ वी आर टकिङ अबाउट द रेजिलिएन्ट हेल्थ सिस्टम, के को लागि हामीले रेजिलिएन्सको कुराहरू गरिरहेका छौँ, कसको लागि चाहिँ रेजिलिएन्टको कुराहरू गरिरहेका छौँ, किन रेजिलिएन्टको कुराहरू गरिरहेका छौँ, त्यसको चाहिँ अलिकति स्पष्टता हुनु बहुत जरुरी छ कि यो रेजिलिएन्ट हेल्थ सिस्टम भनेको दिस इज नट जस्ट द फेसन, यसको असाध्यै गहिरो मिनिङ छ। र मलाई चाहिँ के लाग्छ भने यो सबभन्दा पहिला रेजिलिएन्ट भन्ने चाहिँ यसका चाहिँ दुई तीनवटा तहहरू हुन्छन् जस्तो मलाई लाग्छ। त्यसैले जब हेल्थ सिस्टम रेजिलिएन्सको जब हामीले कुरा गरिरहेका छौँ हामी कुन चाहिँ पाटोलाई हेरिरहेका छौँ, खालि सिस्टम अडिए मात्रै पुग्छ भन्ने अर्थमा रेजिलिएन्सको कुरा गरिरहेको हो कि होइन। अब सिस्टम जे छ त्यसरी चाहिँ काम चलाइरहेको छ, त्यो नभत्कियोस् भन्ने अर्थमा चाहिँ रेजिलिएन्स भन्न खोजेको हो कि अथवा चाहिँ फाइनेन्सियल क्राइसिस हुँदाखेरि पनि हाम्रो सिस्टम जसरी पनि चल्छ भन्ने अर्थमा चाहिँ हामीले चाहिँ हाम्रो सिस्टमलाई चाहिँ रेजिलिएन्ट भन्न खोजेको हो कि अथवा यो कोभिड जस्तो समस्या आउँदाखेरि पनि हामी चाहिँ एकदमै यसलाई चाहिँ थेक्न सक्छौँ, हाम्रो सिस्टम चाहिँ स्टेबल छ, इट्स इज भेरी नन फ्रेजाइल छ भनेर चाहिँ त्यसलाई चाहिँ हामीले रेजिलिएन्ट भन्न खोजेको हो कि यो कुराहरू बुझ्नु चाहिँ बहुत जरुरी हुन्छ। र म चाहिँ यहाँ खालि के मात्रै राख्न चाहन्छु भने हामीले विगतमा अहिलेको कोभिड जस्तो प्रकोपहरू नभोगेको होइन, यद्यपि यही स्केलमा यही म्याग्निट्युडमा थिएनन् होला, तर यस्तै प्रकृतिका चाहिँ हामीले थुप्रै समस्याहरू भोगेका थियौँ र ती समस्याहरूबाट हामीले चाहिँ सिकेका कुराहरू के हुन् त्यसको विश्लेषण गर्नु बहुत जरुरी छ। सिकेको भन्नाले हामीसँग भएको स्ट्रेङ्थ के हो र हाम्रा चाहिँ कमजोरीहरू के हुन्
यी कुराहरूलाई चाहिँ सिक्नु चाहिँ बहुत जरुरी जस्तो मलाई लाग्छ। त्यस अर्थमा चाहिँ म चाहिँ यसलाई कसरी मोर स्टेबल, कसरी मोर नन फ्रेजाइल बनाउन सकिन्छ हाम्रो सिस्टम भन्दाखेरि म दुई तीनटा कुराहरू यहाँ चाहिँ राख्न चाहन्छु। सबभन्दा पहिला चाहिँ हामीसँग भएको स्ट्रेङ्थ चाहिँ के हो भने हाम्रो एउटा चाहिँ यो एकदमै समुदायसम्मै विस्तार भएको हामीसँग एउटा स्ट्रक्चर छ, हेल्थ सिस्टमको स्ट्रक्चर छ। त्यो स्ट्रक्चर हाम्रो लागि असाध्यै ठुलो चाहिँ एउटा स्ट्रेङ्थ हो जस्तो लाग्छ मलाई। र त्यो स्ट्रक्चरलाई चाहिँ गाइड गर्ने हामीसँग चाहिँ डकुमेन्ट्सहरू छन्, हामीसँग चाहिँ एउटा गाइडलाइन छ, त्यसलाई चाहिँ निर्देशित गर्ने हामीसँग चाहिँ पोलिसी डकुमेन्ट्सहरू छन्। र तिनीहरू चाहिँ त्यति क्याओसिक होइन त्यो सिस्टमहरू, त्यसको हरेकको आफ्नो ठाउँमा चाहिँ आफ्नो भूमिकाहरू सहितको र जिम्मेवारी सहितको चाहिँ हाम्रो स्ट्रक्चरहरू छन्। त्यो हामीलाई असाध्यै ठुलो चाहिँ स्ट्रेङ्थ हो। र अर्को भनेको हाम्रो सिस्टम वास्तवमा भन्ने हो भने कतिपय ठाउँहरूमा चाहिँ कतिपय एउटा चाहिँ अवस्थामा हाम्रो सिस्टम चाहिँ वास्तवमा पिपुलमा नै बेस भएर चाहिँ त्यो सिस्टम चाहिँ बसेको छ, अडेको छ। र त्यो हाम्रो लागि असाध्यै ठुलो चाहिँ आधार हो, असाध्यै चाहिँ हाम्रो लागि चाहिँ ठुलो स्ट्रेङ्थ हो हाम्रो सिस्टमको। र मलाई चाहिँ के लाग्छ भने हाम्रा कतिपय समस्याहरूको हल चाहिँ त्यही आधारले नै हामीलाई दिएको छ हैन। जस्तो हामीसँग चाहिँ भोलिन्टियरिजमको कन्सेप्ट छ हामीसँग, र समुदायमा आधारित हाम्रा चाहिँ कार्यकर्ताहरूको चाहिँ परिचालन हुन्छ। यो भनेको हाम्रो लागि सबभन्दा ठुलो चाहिँ स्ट्रेङ्थ हो। तर एट द सेम टाइम हाम्रो चाहिँ थुप्रै कमजोरीहरू पनि छ, र ती कमजोरीहरूको विश्लेषण सायद मलाई लाग्छ यतिखेर अत्यन्तै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। कमजोरीको कुराहरू गर्दाखेरि चाहिँ मलाई सबभन्दा बढी लाग्ने भनेको हाम्रो व्यवस्थापकीय पाटो नै छ। हामी कहीँ कति व्यवस्थापनमा यद्यपि हामीसँग चाहिँ के गर्नुपर्छ भन्ने दस्तावेजको बारेमा हामी स्पष्ट छौँ, तर त्यो स्पष्ट हुँदा हुँदै पनि हामीले त्यो कतिपय कामहरू चाहिँ गरिरहेका छैनौँ। र हाम्रा इम्प्लिमेन्टेसनका चाहिँ कार्यान्वयनको पाटाहरू हामीलाई चाहिँ कमजोर छ। र त्यो कमजोरी हुनुको पछाडि दुई तीनटा के कुराहरू चाहिँ म यहाँ स्मरण गराउन चाहन्छु। एउटा कमजोरी हाम्रो चाहिँ हामीहरूको बिचमा चाहिँ समन्वयको अभाव देखिन्छ। हामी समस्याको हल एकदमै एकहोरो ढङ्गबाट चाहिँ गर्ने हाम्रो प्रवृत्तिहरू कतै चाहिँ यो समन्वयको लागि बाधक भएको हो कि भन्ने लाग्छ। हामी चाहिँ कोअर्डिनेसनहरू हाम्रो कम हुने गर्छ, र यो कोअर्डिनेसनको कम हुनेको चाहिँ धेरै उदाहरणहरू हामी दिन सक्छौँ। र कहीँ कतै दोस्रो पाटो मैले चाहिँ देखिरहेको हामीभित्र चाहिँ एक किसिमको मनोविज्ञान पनि छ। त्यो मनोविज्ञानले पनि कहीँ कहीँ कुनै कुनै बेलामा चाहिँ हाम्रो चाहिँ कमजोरीको भूमिका निर्वाह गरेको छ। त्यो मनोविज्ञान चाहिँ विभिन्न तहहरूमा छ, र कतिपय बेला त्यस्ता चाहिँ मनोविज्ञान चाहिँ हाम्रो समस्याको चाहिँ डिनायलमा पनि त्यो अभिव्यक्त भएको हुन्छ कि हामी त्यो समस्यालाई चाहिँ स्वीकारिदिँदैनौँ। त्यो समस्यालाई चाहिँ स्वीकार्नुको सट्टा चाहिँ हामी त्यो समस्यालाई चाहिँ अन्डरग्राउन्ड गरिदिन्छौँ र त्यसलाई चाहिँ इग्नोर गरिदिन्छौँ र डिनाइ गरिदिन्छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो समस्याहरू चाहिँ एउटा समयमा गएर चाहिँ विस्फोट हुने गरेको देखिन्छ। त्यसकारण यस्ता कुराहरू छन् भने अब अहिले यतिखेर चाहिँ म के देख्छु भने हाम्रो उसमा अब अलिकति हाम्रो सिँगै प्रणालीका केही सैद्धान्तिक पाटाहरूको बारेमा पनि हामीले धेरै बहसहरू गर्न सकिरहेका छैनौँ। सैद्धान्तिक पाटोको चाहिँ कुरा मैले आज थोरै मात्रै उल्लेख गर्न चाहेको चाहिँ के भने जस्तो हामी चाहिँ चाहना राख्छौँ, परिवर्तनको चाहना राख्छौँ। अब त्यो परिवर्तनको चाहना चाहिँ अब त्यो के अरे समानता होस्, सामाजिक न्याय होस्, सबैको लागि स्वास्थ्यमा चाहिँ पहुँच होस्, युनिभर्सल हेल्थ कभरेजका चाहिँ स्पिरिटहरू, सोसियल डिटर्मिनेन्ट्सका चाहिँ मुद्दाहरू हामी धेरै कुराहरू गर्छौँ। र त्यसका चाहिँ हामी एउटा चाहना र हाम्रा डिजायरहरू छन्, हाम्रा उद्देश्यहरू त छन्, तर त्यस्ता चाहिँ उद्देश्यहरू, हाम्रा मिसनहरू हामीले चाहेर मात्रै प्राप्त हुँदैन। हाम्रो चाहनाले र हाम्रो इमोसनल एट्याचमेन्टले मात्रै त्यस्ता चाहिँ के अरे लक्ष्यहरू हाम्रो प्राप्त हुँदैन। र स्वास्थ्यमा हामीले जे जस्ता लक्ष्यहरू देखेका छौँ, जे जस्ता लक्ष्यहरू राखेका छौँ, जे जस्ता चाहना हामीले गरिरहेका छौँ, त्यो चाहना अथवा त्यो परिवर्तनको केही नियमहरू हुन्छन्, र ती नियमहरू केही सिद्धान्तहरू हुन्छन्। त्यस्ता सिद्धान्तहरू चाहिँ हामीले कति हदसम्म चाहिँ बहस गरेका छौँ,
कति हदसम्म चाहिँ त्यसबारेमा हामीले चाहिँ कुन गहिराइमा पुगेर हामीले छलफल गरेका छौँ त्यो चाहिँ अलिकति सोच्ने कुरा छ जस्तो लाग्छ। र मलाई फेडरल सिस्टमलाई के अरे कार्यान्वयन गर्नपट्टि चाहिँ अभ्यास गर्दाखेरि हामीसँग थुप्रै चाहिँ कन्फ्युजन्सहरू थिए। हाम्रो चाहिँ जिम्मेवारीहरू, हाम्रो चाहिँ अधिकारहरू विभिन्न तहहरूमा चाहिँ कसरी चाहिँ यो वितरित भएको छ भन्ने बारेमा चाहिँ हामीलाई अलिकति यो अन्योलता थियो। कसले के गर्ने, कसले कुन हदसम्मको चाहिँ जिम्मेवारी पुरा गर्ने भन्ने यो खालको अन्योलतालाई चाहिँ हामीले स्पष्ट पार्ने प्रयास गर्ने जुन सन्दर्भ थियो त्यो सन्दर्भमा चाहिँ हामीले यो कोभिडको जुन प्रकोपहरू खेप्नु पर्यो। र कोभिडको प्रकोप चाहिँ कस्तो थियो भने कुनै एउटा प्राकृतिक विपद जस्तो एउटा भौगोलिक ठाउँमा केन्द्रित होइन। सेल्फ रिलायन्स चाहिँ अत्यन्तै महत्त्वपूर्ण पाटो रहेछ। किनभने आपद र विपदको बेलामा यदि सिस्टम आफैले सम्बोधन गर्न सकेन भने चाहिँ त्यस्तो सिस्टम चाहिँ फ्रेजाइल हुँदो रहेछ। त्यसैले हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा सिकेको मलाई लागेको चाहिँ डिपेन्डेन्सीलाई चाहिँ हटाउनु जरुरी छ हाम्रो सिस्टम। र हामीभित्र त्यो एउटा सेल्फ रिलायन्स र त्यो एउटा सेल्फ कन्फिडेन्सको चाहिँ मात्रालाई चाहिँ जोगाउनु बहुतै महत्त्वपूर्ण हुँदो रहेछ जस्तो मलाई लाग्छ। त्यसकारण चाहे त्यो प्राविधिक ढङ्गबाट होस्, या आर्थिक ढङ्गबाट होस्, चाहे त्यो चाहिँ संरचनागत रूपबाट होस्, चाहे चाहिँ मानवीय स्रोतको हिसाबले होस्, हामीभित्र चाहिँ एउटा सेल्फ कन्फिडेन्स, हामीभित्र चाहिँ एउटा चाहिँ भिजनरी क्लारिटी र हामीभित्रको चाहिँ त्यो एउटा चाहिँ उच्च मनोबल र चाहिँ मनोविज्ञान सबै कुराहरू चाहिँ हाम्रो रेजिलिएन्ट हेल्थ सिस्टमको लागि चाहिँ पूर्व शर्तहरू हुन् भन्ने मलाई लाग्छ। तर यो जुन बहस सुरु भएको छ, यो जुन नेपाल पब्लिक हेल्थ एसोसिएसनले जुन मुद्दाहरू चाहिँ उठान गरेको छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हो। र फेरि पनि अन्तमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सर। अहिले हामी यो दोस्रो चरणमा जुन कमेन्ट्री सेसनमा थियौँ, कमेन्ट्री सेसन लगभग अब हामी अन्त्यतिर छौँ र यसमा सरले उठाउनु भएको विशेष मुद्दा भनेको चाहिँ हेल्थ सिस्टमलाई रेजिलिएन्ट बनाउनको लागि के चाहिने त, सैद्धान्तिक रूपमा हामी कहाँ छौँ, हामीले अहिलेसम्म गरेका बहसहरू के त्यो सफिसियन्ट छन् त, अथवा हामीसँग जे कुराहरू आइरहेछन् त्यो कुरालाई हामीले कतिको सिरियसली लियौँ र त्यसलाई हामीले आफ्नो नीतिगत रूपमा अथवा भनौँ मिसन भिजनमा अथवा रणनीतिमा कतिको फिट गर्दै गयौँ त भन्ने किसिमले सरले जुन आफ्नो विचारहरू राख्नु भएको छ, यसको लागि म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले अब हामी यो कमेन्ट्री सेसन पछि अब हामी तेस्रो चरणमा छौँ र यो तेस्रो चरणमा हामीले रिफ्लेक्सनहरू सुन्यौँ हिजोको सेसनदेखि। हाम्रो सरहरूले डिफ्रेन्ट रिफ्लेक्सनहरू भन्नुभएको छ, जस्तो चाहिँ कोभिडको रेस्पोन्सलाई लिएर भएका रिफ्लेक्सनहरू छन्। अनि दोस्रो चरणमा हाम्रो जुन यो सब नेसनल लेभलमा जुन डिफ्रेन्ट लेभलको हाम्रो हेल्थ सिस्टम कस्तो हुनुपर्ने, बिल्डिङ हेल्थ सिस्टम नेसनल लेभलमा, किन फेडरल कन्टेक्समा हामी पुगिसकेको अवस्थामा यो तिनै तहको सरकारहरू र त्यो बिचको समन्वयन सहकार्य अस्तित्वको कुराहरूलाई लिएर पनि हामीले केही रिफ्लेक्सनहरू सुन्यौँ। र यो नीतिगत हाम्रा ग्यापहरू के छन्, त्यसलाई कसरी ती खाडलहरूलाई पुर्न सकिन्छ भन्ने कुरा पनि अलिकति गरेको सन्दर्भ, प्लस यो हाम्रो यो पब्लिक हेल्थ एजुकेसनको क्वालिटीलाई इम्प्रुभ गर्दै लानुपर्ने र कसरी जनस्वास्थ्यलाई एउटा रेस्पेक्टेड अथवा रिकग्नाइज एज अ पिल्लरको रूपमा इस्टाब्लिस गर्ने भन्ने कुरामा पनि रिफ्लेक्सनहरू आए। र ओभरअल सर म्याडमबाट डिफ्रेन्ट कमेन्ट्सहरू पनि आयो हेल्थ सिस्टमलाई रेजिलिएन्ट कसरी गराउने भन्ने सन्दर्भमा। र यसको लागि म अब प्लेनरीमा सबैजनालाई म आमन्त्रित गर्न चाहन्छु हजुरहरूलाई। र फर्दर यो छलफल भइरहँदाखेरि हाउको पाटो जुन हामीले के गर्ने भन्ने कुरा चाहिँ हामीले धेरै रूपमा थाहा पाइरहेको हुन्छौँ अथवा थाहा हुन्छ भनौँ एटलिस्ट, तर चाहिँ कसरी गर्ने भन्ने कुरामा विशेष गरी जहिले पनि ग्याप हुने भनेको कसरी जाने त भन्ने कुरामा अलिकति धमिलो जस्तो हुने अथवा त्यो विभिन्न फ्याक्टरहरूले त्यहाँ प्ले गरिरहेको हुन्छ। र म यही सन्दर्भमा यो हाउ टु द हेल्थ सिस्टम रेजिलिएन्ट पोस्ट 2020 मा अहिले हामीले रिफ्लेक्सन सुन्दाखेरि अनि प्लस हामीले डिफ्रेन्ट कमेन्ट्सहरू हेर्दाखेरि यो कुरा पनि आउनु पर्थ्यो अथवा यसरी आइदिएको भए हुन्थ्यो भन्ने कुराहरूको लागि चाहिँ विशेष गरी यसमा कमेन्टको लागि म हाम्रो सब्जेक्ट एक्सपर्टको तर्फबाट महेन्द्र सरलाई चाहिँ म सर्वप्रथम निमन्त्रण दिन्छु। हजुर महेन्द्र सर, ओभर टु यू, हजुरको यसमा कमेन्ट्सको लागि। धन्यवाद किमतजी, आदरणीय डाक्टर वन्त लगायत सम्पूर्ण साथीहरू।
अब यो ठ्याक्कै अब धेरै कुराहरू क्याप्चर भएको छ। डाक्टर साहबले रेजिलियन्टको विषयमा धेरै कुराहरू गर्नुभयो। बिहान म आउँदै थिएँ अनि त्यहाँ एउटा रेडियो नेपालमा इन्टरभ्यू हुँदै थियो। त्यहाँ एकजना पत्रकार हुनुहुन्थ्यो। पत्रकारले चाहिँ नि अब यही विषयमा पत्रकारहरूको लागि के छ, मतलब समुदायमा गर्नुपर्ने बेस्ट कुराहरू कसरी परिवर्तन गर्छ भन्ने कुराहरू आएको थियो। र उहाँले राम्रो कुरा के भन्नुभयो भने एउटा पत्रकार एक्लै पत्रकार भनेको समाज हो हैन। त्यो समाज चाहिँ भित्र चाहिँ नि उसले गर्ने हो। यो एउटा सिस्टम एप्रोचमा एउटा पत्रकारको धेरै रोलहरू हुँदैन। उसले समाजमा जे छ त्यसले त्यही सिक्छ भन्ने कुराहरू गरे। मैले के भन्न लाग्यो भने हामी रेजिलियन्स हेल्थ सिस्टम डाक्टर साहबले धेरै कुराहरू क्याप्चर गर्नुभएको छ। यो भनेको कुनै विषम परिस्थितिमा पनि त्यो इलास्टिसिटी हुन्छ कि त्यसमा हैन। एउटा अस्पतालमा 15वटा बेड छ, तर इमर्जेन्सीमा 200वटा बेड, मतलब 50वटा बिरामी एडिसनल आयो भने उसले चाहिँ कहाँ जो गर्ने के गर्ने र त्यो सिस्टम उसले चाहिँ सर्भिस दिइसकेपछि फेरि 15वटा बेडमा त्यो फर्किने कुराहरू हुन्छ। त्यसकारण त्यो चाहिँ कुनै पनि एउटा विषम परिस्थितिमा पनि त्यो चाहिँ सिस्टम चाहिँ ब्रेक नहोस्, त्यो फङ्सनल हुन्छ भन्ने किसिमको कुरा हो। रेजिलियन्ट एउटा सिस्टम एप्रोच हो। र त्यसमा अब हामीले जो भुइँचालोमा फिल गऱ्यौँ हैन, अब त्यो भवनहरू चाहिँ नि ठिक छ, अब भवनको लागि कुरा गऱ्यौँ, भवन रेजिलियन्ट हुनुपर्छ, फेरि भुइँचालो आउँदाखेरि त्यो भत्किनु हुँदैन। तर सिस्टम रेजिलियन्ट भनेको त्यो सिस्टमले चाहिँ नि ग्रास्प गर्ने कुरा हो। त्यो कुराहरू हो। अब यहाँ अहिले कोभिडमा हामीले गर्दाखेरि हाम्रो मन्त्रालय के थियो भने जनताहरूलाई अब चाहिँ नि धेरै सचेत भयो। 6 महिनासम्म लकडाउन गरियो। अब यो चाहिँ नि धेरै कुराहरू अब हामी सिस्टममा छौँ भन्ने थियो। तर के देखियो भनेपछि मान्छेहरू त्यो पालना गरेको देखिएन हैन। अहिले भिड तपाईँले त्यस्तै देख्नुहुन्छ। एकदम उच्च तहमा मिटिङहरू लगातार ठुला मिटिङहरू भइरहेछ। मैले भने यो विषम परिस्थिति हो। 100 वर्षको इतिहासमा स्पेनिस फ्लू पछिको भनौँ न, त्यसपछि हङकङमा पनि आयो। हङकङ फ्लू पछिको ठुलो एउटा पेन्डेमिकमा हामी छौँ। यो पेन्डेमिक हो भने पेन्डेमिक सिचुएसन हो। यो चाहिँ नि सिचुएसनलाई हामी सबैले मतलब फिल गर्नु पर्यो, महसुस गर्नु पर्यो कि यो हामी पेन्डेमिक सिचुएसनमा छौँ। यो चाहिँ नि विशेष परिस्थिति हो, हिजोको जस्तो होइन। अब दसैँ मान्नुपर्ने कुरा छ। पोहोर हामीले दसैँ मान्यौँ, पोहोर जसरी भेटघाट गरियो, कसरी खाइयो, यो वर्ष पनि त्यही गर्नुपर्छ, त्यस्तै गरेर जानुपर्छ भन्ने भयो भने यो त स्पेसल सिचुएसन भएन हैन। त्यसकारण मैले के भने यो एउटा सिस्टम एप्रोच हो। सिस्टममा चाहिँ नि हामीहरू सबै चाहिँ नि यसलाई चाहिँ नि धेरै कुराहरू एक्सटर्नल फ्याक्टरहरू पनि हुँदो रहेछ हैन। हाम्रो सिस्टम रेजिलियन्ट गराउनलाई हेल्थले त रेजिलियन्ट गरायौँ भन्नु, तर बाहिरको फ्याक्टरले त्यसले कति ग्रहण गरेको छ। अहिले रिताजीले भन्नुभयो पब्लिक सेटिस्फ्याक्सनका कुराहरू लिनुभएको छ उहाँले। त्यो कुरा एकदम ठिक हो। पब्लिकले त्यसले कसरी लियो? मान्छे फटाफट भनौँ आज सम्भवतः धेरै 22 जनाको मृत्यु भएको छ हैन। अब यसले कसरी ग्रहण गरेको छ? त्यसकारण यो रेजिलियन्स भनेको मलाई लाग्छ एउटा रिलेटिभ पनि हुन्छ। एउटा एब्सोल्युट टर्म भन्दा यसलाई रिलेटिभ तरिकाले यसले विभिन्न पर्सपेक्टिभमा चाहिँ नि हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ यिनै विषयहरूमा छलफल भएको छ, धेरै कुराहरू क्याप्चर भएको छ। डाक्टर साहबले रेजिलियन्सको विषयमा डिटेल डिस्क्रिप्सन दिनुभएको छ, त्यसलाई म दोहोऱ्याउन चाहदैन। धन्यवाद। थ्याङ्क यू महेन्द्र सर। र यसै क्रममा म हाम्रो सुशील बराल सर पनि हुनुहुन्छ। र सुशील बराल सरलाई चाहिँ अहिलेसम्मको यो हामीले जुन सुनेका छौँ यसको लागि चाहिँ अलिकति हजुरको अहिले जुन अगाडिको रिफ्लेक्सन थियो र अहिले यो हाम्रो सेसन कमेन्ट टु सेसन पछि यो सुनिसकेपछिको फाइनल कमेन्ट्सको लागि चाहिँ म हजुरलाई एकचोटि रिक्वेस्ट गर्छु। हजुर, ओभर टु यु सुशील सर। Thank you, Kimaji. I think it's important. I'm hearing Dr. Wanta, Rita ma'am, and Mahendra sir, great thoughts. The question boils down just like Samalai. Theoretically, we understand. There is a prevailing theory. Theoretically saying we understand how a health system should be reshaped, redesigned towards much more resilient. And there is a framework, health system resilience framework, WHO, along with other countries, which have been developed. The important thing is how do we adapt, contextualize this framework in our local context, country context. We have tremendous diversities. हामी अहिले पनि हेल्थ सिस्टमलाई प्लुरलिस्टिक हेल्थ सिस्टम भन्ने वेबाट एड्रेस गरिरहेको छैनौँ।
Health is a public good, and the state is a responsible body in order to ensure that every individual gets this public good without any level of discrimination. But how do we ensure that? हाम्रो कन्टेक्स्टमा युनिकनेस छ जस्तो लाग्छ। अझै पनि हाम्रा पोलिसिजहरू चाहिँ फेडरलाइज कन्टेक्स्टलाई, यसको डाइभर्सिटीलाई एड्रेस गर्ने खालले आउनुपर्छ। अब हेल्थ सिस्टम रेजिलियन्स इज अ लङ वे टु गो। एकैपटक हामीले हेल्थ सिस्टम रेजिलियन्स छ अथवा विभिन्न सक्स, स्ट्रेसर्स, फ्रेजिलिटी, भलनरेबिलिटीबाट हाम्रो हेल्थ सिस्टम एकदमै थ्राइभ गर्न सक्छ तुरुन्तै भन्ने होइन। It is a very progressive realization by understanding the local drivers and the diversity, what we need to bring into account. यसको लागि के गर्नुपर्छ होला त भन्दाखेरि as a state, as a supreme body, I think it's अहिलेको कन्टेक्स्टमा हामीले हेर्दाखेरि सब नेसनल गभर्मेन्ट हामी के भनिरहेछौँ भने सब नेसनल गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ, क्यापेसिटेट गर्नुपर्छ, which is good, but there is a tremendous learning and resources within subnational government. But the recently formed institutionsहरूलाई कसरी सपोर्ट गर्ने भन्ने मेकानिजम एउटा फ्रेमवर्क डेभलप गरेर जानुपर्छ होला। त्यो फ्रेमवर्क डेभलप गर्दाखेरि it need to be truly participatory, very much engaging, and let's not forget the community, the big community where we want to deliver the health dividend to the people. The community engagement, Dr. Wantale पनि भन्नुभयो कि we have tremendous community assets, including a level of volunteerism plus local resources. तिनीहरूलाई ट्याप गर्ने मेकानिजम चाहिँ हामीले अब रिबिल्ड अथवा रिथिंक गरेर जानुपर्छ। अर्को मैले एउटा फाइनल पोइन्ट के राख्न खोजेको भने एक्विटीको कुरा गरिरहेछौँ हामीले हैन। हिस्टोरिकली हामीले हेर्दाखेरि our focus has been in rural area, understandable, but things have changed now. People are moving, there is a floating population, and Mahendra Sarle पनि भन्नुभयो, people are in and out. Historically हामीले चाहिँ city health system अथवा urban health system लाई we somehow overlooked, किनभने there is a huge presence of private sector, उहाँहरूले complementary role गरिराख्नु भएको छ public function लाई। तर अब now it is important that our cities are growing on a daily basis, day by day, and there is a projection by 2030 a good amount of people will be residing in cities, and cities are complex in many ways, and there are a lot of opportunities, and particularly complex for the urban poor and vulnerable population. So we need to redefine our urban health system in a very pluralistic fashion in order to move ahead and make our health system a bit more resilient to thrive with the shocks and stressors that it challenges to us on a daily basis. Over to you, Kimberly. थ्याङ्क यू सुशील सर यसको लागि जुन हजुरले विषयगत यो फ्रेमवर्कको कुरा, यो फ्रेमवर्कलाई अगाडि बढाउने कुरा र यो अलि यो चेन्जिङ कन्टेक्स्टमा हामीले गर्नुपर्ने जुन डिफरेन्ट एप्रोचबाट चाहिँ हेल्थलाई अलिकति रिडिजाइनिङ, रिफ्रेमिङ गर्नुपर्छ भन्ने कुरामा हजुरको जुन भनाइ छ यसलाई चाहिँ म एकचोटि फर्दर यसलाई म टिपोट गर्न चाहे र यही क्रममा म अब हाम्रो दीपक पौडेल सरसँग केही फाइनल कमेन्ट्सको लागि सरलाई 1 मिनेटको समय मात्रै, समयको पाबन्दी छ, अब यहाँ हामीसँग धेरै समय छैन, त्यसैले गर्दा 1 मिनेटको समय दिन्छु, हजुरको केही फाइनल कमेन्ट्स छ भने ओभर टु यु सर। थ्याङ्क यू किमतजी। म एकदम ब्रिफ हुन्छु र अगाडि भनेको कुरालाई रिपिट नगरिकन भन्दाखेरि चाहिँ अहिलेको कोभिडको कन्टेक्स्टले हामीले जुन वर्षौँदेखि दशकौँदेखि जनस्वास्थ्य विधाको एउटा इम्पोर्टेन्सको बारेमा नै बुझाउनु पर्ने थियो, त्यो अहिले बुझेको अवस्था छ धेरै ठाउँमा। त्योलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिएर अब हामीले गर्नुपर्ने के छ भने पब्लिक हेल्थ कम्पिटेन्सिजहरू हामीले डेमोन्स्ट्रेट गरेर जे एक्सपेक्टेसन छ, जे रोल पब्लिक हेल्थ प्रोफेसनल्सहरूले खेल्नुपर्ने हो त्यो जुटेर देखाउनु पर्ने अवस्था छ। हामी हेल्थको नै अरू डिसिप्लिनहरूसँग पनि मिलेर काम गर्नुपर्ने छ, हेल्थभन्दा बियोन्डको सोसियल सेक्टरको, एडमिनिस्ट्रेसनको अरू सेक्टरहरूसँग पनि मिलेर काम गर्नुपर्ने छ। सँगसँगै पब्लिक हेल्थभित्र नै पनि डिफ्रेन्ट सब स्पेसियालिटिजहरू, डिफ्रेन्ट कम्पिटेन्सिजहरू रहन्छन्। त्यो सबै कम्पिटेन्सिजहरू भएको, सबै आइडियाजहरू भएको, त्यो सबै आइडियोलोजिज भएको सबै जनस्वास्थ्य कर्मीहरू एक भएर हाम्रो कम्पिटेन्सिजहरू डेमोन्स्ट्रेट गर्दै सोसाइटीलाई कन्ट्रिब्युट गर्ने बेला पनि हो र त्यो गर्नुको लागि सबैजना
जुटेर जानुपर्छ। मेरो त्यही एउटा फाइनल पोइन्ट्स भन्न चाहन्छु। थ्याङ्क यू। हस्, थ्याङ्क यू दीपक सर, छोटो छरितो हजुरको यो समरीको लागि। र यसै क्रममा म जोडिन चाहे हाम्रो रिता म्याडमसँग। रिता म्याडम, हजुरको यसमा जुन हामीले हिजोदेखिको जुन सेसनहरूको रिफ्लेक्सन सुन्यौँ र डिफ्रेन्ट कमेन्ट्सहरू पनि हामी सुनिरहेछौँ भने यसमा हजुरको फाइनल कमेन्ट्स के छ, यसको लागि म हजुरलाई रिक्वेस्ट गर्छु। ओभर टु रिता म्याडम। रिता म्याडम सुनिरहनु भएको छ? रिता म्याडमलाई हामी एकछिनमा सम्पर्क गर्नेछौँ र यसै क्रममा म हाम्रो दीपक कार्की सर पनि हुनुहुन्छ र दीपक कार्की सरलाई पनि 1 मिनटमा आफ्नो केही फाइनल कमेन्ट्सहरू छन् भने त्यो राखिदिनको लागि रिक्वेस्ट गर्छु। हजुर, फाइनल कमेन्ट भन्दाखेरि मुख्य कुरा चाहिँ के हो भने पब्लिक हेल्थको र हेल्थ सिस्टमको हामीले कुरा गर्दाखेरि यो मल्टिडिसिप्लिनरी साइन्स हो। यो फ्याक्ट हो, योले सधैँ काम गर्छ, यो नै अन्तिम सत्य हो भन्ने हुँदैन। त्यही भएको हुनाले यो मल्टिडिसिप्लिनरी टुल्सहरूलाई चाहिँ राम्रोसित ब्यालेन्स तरिकाले लाने हो। तर त्यो लाने भनेर चाहिँ त्यो कहीँ टेक्स्ट बुकमा लेखेको अथवा कुनै राम्रो जर्नल आर्टिकलमा पब्लिस्ड भएको अथवा कुनै एडिटरले छापेको कुराले चाहिँ त्यो हुँदैन। त्यही भएको हुनाले मैले बुझेको र यहाँ हिजोदेखि आजसम्मको छलफलमा आएका कुराहरूलाई चाहिँ अझै मनन गर्दाखेरि के हुन्छ भने लर्निङ एन्ड एडप्टिङ, लर्निङ र एडप्टिभ हो। संसारको कुनै एउटा देशमा काम गरेको कुराले ठ्याक्कै यहाँ ठ्याक्कै त्यही तरिकाले चाहिँ लन्च गर्दाखेरि ठ्याक्कै त्यही रिजल्ट निस्किन्छ भन्ने चाहिँ हुँदैन। त्यही भएको हुनाले टेलर्ड मेड र लर्निङ र एडप्टिङ नै हो। अब यसलाई चाहिँ आजभोलि धेरै प्रोग्रामहरूमा हामीले चाहिँ एजाइल छ कि छैन, एडप्टिभ छ कि छैन भन्ने हो। अब हामी कहाँ चाहिँ एउटा कुरा चाहिँ कस्तो छ भने धेरै गफ गरिने तर त्यसलाई चाहिँ धेरै व्यवहारमा नल्याउने कुरा चाहिँ स्ट्रङ मोनिटरिङ, इभ्यालुएसन, रिसर्च र तिनीहरूको लर्निङलाई चाहिँ इन्फर्मिङ द पोलिसिज र इम्प्रुभिङ द प्रोग्राम्स, त्यो कुराहरूमा चाहिँ हामीले धेरै काम गर्नुपर्नेछ। नेपालमा असाध्यै राम्रा सिकाइहरू छन् र हाम्रो सिकाइहरूबाट नि अरूले धेरै सिकिरहेका छन्। तर हामीले हाम्रै नीति, हाम्रै कार्यक्रम र हाम्रै कम्पोनेन्टहरूमा चाहिँ ती सिकाइहरूलाई चाहिँ अगाडि बढाउँदै गयो भने चाहिँ आई थिङ्क त्यही नै हो रेजिलिएन्ट भनेको, त्यही नै हो रोबस्ट सिस्टम भनेको, त्यही नै हो पिपल्स पार्टिसिपेसन भनेको। किनभने लर्निङ एन्ड एडप्टिङ, लर्निङ एन्ड एडप्टिङ, यति नै भन्न चाहन्छु। ओभर टु यु। हजुर, हस् दीपक सर, हजुरको यो भ्यालुएबल कमेन्ट्सको लागि र यसलाई हामी टिपोट गर्दै लानेछौँ। पक्कै पनि यो नेफाबाट जुन हामीले यो फाइनल डिक्लेरेसनको रूपमा जुन हामी यो प्रिपेयर गर्दैछौँ, यसमा यसको जुन स्वरूप छ यसमा यो बुदागत रूपमा कसरी अगाडि बढ्ने, वे फरवर्ड के हो त भन्ने कुराहरू पक्कै पनि यसमा रिफ्लेक्ट हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। र यसै क्रममा हामीसँग रिता म्याडम अनलाइन हुनुहुन्छ र रिता म्याडमलाई मैले आफ्नो छोटो कमेन्ट, किनभने धेरै कुरा हामी यहाँ छलफल भइसकेका छ, रिफ्लेक्सन पनि आइसकेका छ, कमेन्ट पनि आइसकेका छ। म्याडमलाई मैले आफ्नो यो बुदागत रूपमा अब हामी कसरी अगाडि बढ्ने त, वे फरवर्ड के हो त भन्ने विषयमा चाहिँ आफ्नो भनाइ राखिदिनको लागि चाहिँ म रिक्वेस्ट गर्छु। म्याडम। हस् सर, धन्यवाद किमाजी। सबैलाई नमस्कार। सुनिरहनु भएको छ? म्याडम हजुर कन्टिन्यू गरौँ। शरद वन्त सर, महेन्द्र सर लगायत धेरै की एक्टरहरूले सेयरिङ गर्नुभयो होइन। कमोबेस मलाई लाग्छ हामी सबैको भ्यू एउटा फ्लोमा गएको छ र हामीले कोअर्डिनेटेड वेमा सबैले मिलेर हेल्थ सेक्टरको डिफ्रेन्ट एस्पेक्टहरूलाई सपोर्ट गर्न सक्यौँ भने सायद हामीहरू पनि चेन्जको एउटा एक्टर हुन्छौँ होला जस्तो लाग्छ मलाई। र अहिले जुन चाहिँ स्थानीय तहमा जुन चाहिँ एक्चुअल सर्भिस डेलिभरी पोइन्ट हो, स्थानीय तहसँगको प्रदेशको सम्बन्ध र प्रदेशसँगको केन्द्रको सम्बन्ध र कार्यक्षेत्र जुन अलरेडी विभाजित छ त्यसलाई एक्ज्याक्टली कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा जुन हामीले अहिले गरिरहेका छौँ, तर पनि केही ग्यापहरू त भेटेका छौँ।
त्यसलाई कम्पनसेट गर्नलाई हामीले सबैले मिलेर एउटा कोअर्डिनेटेड वेमा गऱ्यौँ भने सायद केही चेन्ज पब्लिक हेल्थको एरियामा केही चेन्ज ल्याउन सक्छौँ र कमिङ हेल्थ कन्डिसन्सहरू अथवा डिजिजका कन्डिसन्सहरूलाई एड्रेस गर्नलाई रेजिलियन्ट हेल्थ सिस्टम इस्टाब्लिस गर्न पहल गर्न सक्छौँ भन्ने मलाई लाग्छ र मलाई यो टाइम दिनुभयो यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु यसैबाट थ्याङ्क यू। तपाईं म्युटेड हुनुहुन्छ। तपाईं म्युटमा छ। यसको लागि जुन सरले जुन म्याडमले यो विषयगत रूपमा चाहिँ सोशल डिटर्मिनेन्ट अफ हेल्थ र हेल्थ इन अल पोलिसिजको कुराहरू चाहिँ उठाउनु भएको छ र हेल्थलाई चाहिँ आज हेल्थ सेक्टरको रूपमा मात्रै नहेरेर बियोन्ड हेल्थ जानुपर्छ भन्ने कुराहरूको जुन हजुरले यो विशेष मुद्दाहरूलाई उठाउनु भएको छ पक्कै पनि यो कुराहरू बिना चाहिँ हेल्थ सिस्टम रेजिलियन्ट हुन सक्दैन भन्ने कुरामा यो हामीले विचार गर्नुपर्ने हुन्छ र यसै क्रममा म हाम्रो किशोर सर हुनुहुन्छ होला किशोर सरलाई मैले 1 मिनटको टाइम दिएँ जुन क्वालिटी पब्लिक हेल्थ एजुकेसन र हाम्रो हेल्थ सिस्टम रेजिलियन्टको बिचको यसको लागि चाहिँ हजुर ओभर टु यु किशोर सर। हजुर छोटकरीमा राखिदिनु होला किन समय अब हामीसँग धेरै छैन अब हामी यो क्लोजिङको चरणमा छौँ। हस् किमतजी धन्यवाद क्वेसनको लागि। तर मैले अघि एकचोटि गरिसकेको छु र यहाँ इलेक्ट्रिसिटी प्रब्लम पनि भएको हुनाले मैले चाहिँ ओभर टु यु गरेँ। हस् थ्याङ्क यू। ओके हुन्छ सर। हस् हजुरले अघि नै भन्नुभएको धेरै कुराहरू चाहिँ क्वालिटी पब्लिक हेल्थ एजुकेसनसँग रिलेटेड र अहिलेको सन्दर्भमा कन्टेक्समा चाहिँ हामीले पब्लिक हेल्थ एजुकेसनलाई कसरी रिफ्रेजिङ गर्नुपर्छ रिप्रपोजिङ गर्नुपर्छ जसले गर्दाखेरि हामीसँग जुन पब्लिक हेल्थ ग्रेजुएट्सहरू हुनुहुन्छ उहाँहरूको हेल्थ सिस्टममा कन्ट्रिब्युसन देखिने कुरा प्लस हामीले उहाँहरूको लागि प्लेटफर्महरू कसरी चाहिँ हाम्रो रहन सक्छ एब्जर्प्सनको कुराहरूदेखि लिएर प्रोडक्सन रिटेन्सनको कुराहरू डिप्लोयमेन्टको कुराहरूको बारेमा पनि अघि हामीले बृहत छलफल गरिसकेका छौँ। र अन्तमा म हाम्रो शरद उन्त सर हामीसँग हुनुहुन्छ र शरद उन्त सरले हाम्रो डिफ्रेन्ट प्यानल मेम्बर्सबाट पनि यो विभिन्न पर्सपेक्टिभबाट चाहिँ यो कसरी जाने त भन्ने किसिमको आइसकेको छ यो फोरममा र यसमा चाहिँ अलिकति हजुरको फाइनल कमेन्ट्सको लागि चाहिँ म शरद उन्त सरलाई रिक्वेस्ट गर्छु। ओभर टु यु सर। ओके थ्याङ्क यू किमतजी। आई थिङ्क अब यहाँ धेरै भन्ने कुराहरू छ जस्तो लाग्दैन यति धेरै कुराहरू आइसक्यो अब थप्दाखेरि चाहिँ दोहोरिन्छ नै होला। सबभन्दा पहिला हाम्रो डाक्टर बरालले एउटा जुन राख्नु भएको थियो यो अब यो हेल्थमा चाहिँ यो प्लुरालिजम भनौँ या प्लुरालिटी भनौँ होइन त्यसको चाहिँ के अर्थ हुन्छ भनेर म चाहिँ खालि के भन्छु भने हामी एकदम समय पायो भने यसको बारेमा धेरै बहस गरौँला छलफल गरौँला। तर अहिले चाहिँ म खालि एउटै मात्रै कुरा के भन्न चाहन्छु भने यसको दुईवटा डाइमेन्सन हुन्छ भन्ने म बुझ्छु। जब वेन यु टक अबाउट द प्लुरालिजम इन हेल्थ त्यसको एउटा डाइमेन्सन चाहिँ के रहेछ भने कुनै पनि हेल्थका समस्याहरूलाई हेर्ने चाहिँ दृष्टिकोणहरू डिफ्रेन्ट हुन्छ होइन। त्यसलाई पनि हामी प्लुरालिजम नै भन्छौँ किनभने देयर इज नो वान वे टु सल्भ द प्रब्लम देयर माइट बी मल्टिपल वेज टु सल्भ द प्रब्लम। र अर्को यसको डाइमेन्सन भनेको चाहिँ के हुँदो रहेछ भने यो हेल्थका चाहिँ इस्युहरूलाई चाहिँ एड्रेस गर्नको लागि देयर इज नो वान सेक्टर विल बी एनफ होइन। त्यसको चाहिँ मल्टिपल त्यसको चाहिँ पार्टनर्सहरू मल्टिपल स्टेक होल्डर्सहरू त्यहाँ चाहिँ रोल हुन्छ भन्ने अर्थमा पनि त्यसलाई प्लुरालिस्टिक भ्यूको रूपमा चाहिँ हेरिँदो रहेछ। त्यसको यसको दुईवटा डाइमेन्सन हुन्छ। म यसको लागि चाहिँ पछि हामी कुनै बेला मौका पऱ्यो भने अझ राम्ररी छलफल गरौँला। तर अब अहिले यहाँ यति धेरै चिज आइसकेको हुनाले म एक दुईवटा कुरा मात्रै यहाँ मैले के थप्न चाहेको भने यो पब्लिक हेल्थ एज सच अब यो क्वालिटी एजुकेसनमा पनि धेरै कुराहरू उठे तर मैले चाहिँ मलाई भन्नै मन लागेको कुरा यो दोहोरिए पनि मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भने वेन यु टक अबाउट पब्लिक हेल्थ यसको चाहिँ पब्लिक हेल्थ एज साइन्स र पब्लिक हेल्थ एज सिस्टम यो दुईटा कुरालाई चाहिँ बेग्ला बेग्लै ढङ्गबाट चाहिँ हामीले बुझ्नुपर्छ। दे आर इन्टर रिलेटेड बट दे आर नट द सेम। पब्लिक हेल्थ साइन्स र पब्लिक हेल्थ एज सिस्टम भनेको कुराहरूलाई चाहिँ यदि चाहिँ हामीले मिक्स गऱ्यौँ भने सायद हामी कहीँ कतै चाहिँ अप्ठ्यारोमा पर्छौँ होला किनभने when you talk about the public health as a science यसको चाहिँ युनिभर्सालिटी हुन्छ किनभने साइन्स हैज युनिभर्सालिटी एटलिस्ट रिलेटिभ युनिभर्सालिटी हुन्छ। तर when you talk about the public health as system त्यसको युनिभर्सालिटी हुँदैन। त्यसैले यो पब्लिक हेल्थको कुरा गर्दाखेरि चाहिँ हामीले जहिले पनि एउटा चाहिँ एक्टिभिजम र एउटा चाहिँ एकाडेमिया भन्छौँ हामीहरू। एक्टिभिजम इज वी वान्ट टु चेन्ज द लाइफ वी वान्ट टु सल्भ द प्रब्लम बट
त्यो लाइफमा चाहिँ त्यो चेन्ज आउने र समस्याको समाधान भनेको अटोमेटिक हुँदैन, बिकज इट्स जस्ट रुल्ड बाई अ थ्योरी, एन्ड थ्योरी इज एकाडेमिया। त्यसैले एकाडेमिया र एक्टिभिजमको बिचमा चाहिँ जुन एउटा ब्रिजिङ हुनुपर्ने हो त्यहाँ चाहिँ बहुत जरुरी हुँदो रहेछ। नत्र कहिलेकाहीँ हामी के हुन्छ भने हामी एकाडेमिया भन्नेहरू एकाडेमियामा चाहिँ थ्योरी बनाएका छौँ, हाइपोथेसिस बनाएका छौँ, त्यही रमाइरहेका छौँ। वी डोन्ट केयर अबाउट द लाइफ अफ पिपुल। हामी वी आर ह्याप्पी विथ द एकाडेमिया, बट एट द सेम टाइम जो एक्टिभिजममा लाग्नु भएको छ उहाँहरू चाहिँ चेन्जको लागि मात्रै खटिराख्नु भएको छ, बट चेन्ज आफै हुँदैन, त्यसको लागि पनि थ्योरी हुन्छ भन्ने कुरा हो। र म चाहिँ खालि एउटा कुरा के यहाँ राख्न चाहन्छु भने अब अगाडि बढ्दाखेरि के गर्ने त भन्ने कुराहरूमा खालि एउटा चाहिँ बुलेट मात्रै हो। यो यसको कङ्क्रिट होइन, कङ्क्रिट कुराहरू यहाँ सायद त्यति सम्भव पनि हुँदैन, तर म 2-3वटा कुरा चाहिँ मलाई भन्नै मन लागेको कुराहरू यहाँ चाहिँ राख्न के चाहन्छु भने यो हेल्थ सिस्टमको रेजिलेन्ट बनाउने कुरा, हेल्थ सिस्टमलाई चाहिँ सस्टेनेबल बनाउने कुरा, हेल्थ सिस्टमलाई चाहिँ स्टेबल बनाउने कुराहरू, अथवा हेल्थ सिस्टमलाई चाहिँ यो एकदमै पिपुल ओरिएन्टेड बनाउने यी सबै जति पनि कुराहरू हामी भन्छौँ, यसको लागि जुन किसिमको एउटा थ्योरिजहरू बन्छन्, जुन किसिमको एउटा पोलिसीहरू बन्छन्, यहाँनिर हामीले बुझ्नै बिर्सिनै नहुने एउटा कुरा चाहिँ के छ भने देयर इज कम्पोनेन्ट अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट व्हेन यु डेभलप द पोलिसी। जब कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हामीले इग्नोर गर्छौँ, हामी कहीँ न कहीँ झुकिरहेका हुन्छौँ। यसमा विश्व स्वास्थ्य सङ्गठनले असाध्यै महत्त्वपूर्ण चाहिँ ठाउँ दिएको छ। गएको वर्ल्ड हेल्थ एसेम्ब्लीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ रिजोल्युसन नै पास गरेको छ। कसरी चाहिँ हामी चाहिँ व्हेन वी डेभलप अ पोलिसी त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ कसरी मिटिगेट गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ हामीले कसरी आइडेन्टिफाई गर्ने र त्यसलाई कसरी काउन्टर गर्ने, यसको चाहिँ थुप्रै सूत्रहरू बनाएको छ विश्व स्वास्थ्य सङ्गठनले, र यो कुराहरू बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा चाहिँ मैले के भन्न चाहेको भने अगेन रिलेटेड टु प्लुरालिजम, हामीले हेल्थ सिस्टमको कुरा गर्दाखेरि, पोलिसीका कुरा गर्दाखेरि, त्यसका इम्प्लिमेन्टेसनका स्ट्राटेजीको कुरा गर्दाखेरि, योजनाको कुरा गर्दाखेरि वी हेभ टु फेस द डिफरेन्सेस। हामी डिफ्रेन्ट आइडिया र डिफ्रेन्ट भ्युजलाई इग्नोर गर्नु हुँदैन, त्यसलाई चाहिँ हामीले फेस गर्नुपर्छ। हरेक डिफ्रेन्ट भ्युजहरूलाई चाहिँ हामीले स्पेस दिनुपर्छ र त्यहाँ चाहिँ बहस गर्नुपर्छ र एउटा कन्सेन्ससमा चाहिँ आउनुपर्छ। र यदि हामीले डिफ्रेन्सहरूलाई इग्नोर गर्न थाल्यौँ, डिफ्रेन्सहरूलाई चाहिँ हामीले डिनाई गर्न थाल्यौँ भनेदेखि त्यसले एउटा कुनै न कुनै पोइन्टमा चाहिँ एउटा क्राइसिस चाहिँ सिर्जना गर्छ। त्यसैले त्यो डिफ्रेन्सलाई पनि हामीले चाहिँ साथमै लानुपर्छ भन्ने कुरा गर्छ। र म अर्को एउटा कुरा चाहिँ खालि के मात्र भन्छु भने व्हेन यु मेक द पोलिसिज अथवा चाहिँ वाट एभर प्रोग्राम बनाऊँ या पोलिसी बनाऊँ या स्ट्राटेजी बनाऊँ या प्लानिङ गरौँ, त्यसको लागि चाहिँ वी हेभ टु युज अलवेज द लजिक, वी हेभ टु युज द ऱ्यासनल एन्ड वी हेभ टु युज द इन्टेलिजेन्स। बिकज त्यस्तो कुराहरू खालि इमोसन र सेन्टिमेन्टले मात्रै बन्दैन। इमोसन र सेन्टिमेन्ट पनि चाहिन्छ, तर लजिक र ऱ्यासनल इज फन्डामेन्टल टु डेभलप सच इस्युज, सच पोलिसी जस्तो मलाई लाग्छ। मलाई लाग्छ यति कुराहरू अहिले यहाँ उठेको छ, यो चाहिँ सुरु भएको छ। आई थिङ्क विल कन्टिन्यू टु डिस्कस एन्ड विल फाइन्ड वे टु रिजल्भ आवर कम्प्लेक्स प्रब्लम्स। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच सर। यो पक्कै पनि आजको यो डायलग छ, हामी निर्धारित समयभन्दा अलिकति धेरै नै पछि परिसकेका छौँ। रेजिलिएन्ट यो एउटा बृहत टपिक थियो र यो बृहत टपिकमा यति निर्धारित समयमा यति धेरै कुरा आउनु भनेको पनि हाम्रो लागि ठुलो उपलब्धि हो। र यो टपिकलाई म आज क्लोज गर्न चाहिनँ, यसलाई ओपनै छोडेँ। किन भन्दाखेरि अब हाम्रो जुन नेपाल पब्लिक हेल्थ एसोसिएसनको जुन डिफ्रेन्ट यो पब्लिक हेल्थ डायलग्सहरू सिरिजहरू हुने गर्छ, त्यसै मध्येमा चाहिँ यो एजेन्डालाई चाहिँ फर्दर हामीले डायलगमा फर्दर डिस्कसनमा लानुपर्छ भन्ने चाहिँ एज अ सेसन कोर्डिनेटर मलाई फिल भएको छ। र अन्तमा म सम्पूर्ण हाम्रो प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको समयको लागि, यहाँहरूको विचारको लागि र सम्पूर्ण पार्टिसिपेन्टहरूलाई पनि एक्टिभली अहिलेसम्म पार्टिसिपेट गरिदिनु भएकोमा र एक्टिभ लिसनरको रूपमा चाहिँ सुनिदिनु भएकोमा चाहिँ म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अन्तमा यो फ्लोर म अब हाम्रो कृष्ण सरलाई ह्यान्डओभर गर्न चाहन्छु। हस्, थ्याङ्क यू, हस्, नमस्कार। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। इन्टायर हाम्रो प्यानलिस्ट आदरणीय सर म्याडमहरू, साह्रै इन्साइटफुल डिस्कसन थियो। अफकोर्स हामीलाई एउटा अर्गनाइजिङ टिमलाई एउटा फिल भइरहेको कुराको चाहिँ
यति धेरै इम्पोर्टेन्ट इस्युमा छलफल गर्नको लागि समय चाहिँ एकदमै लिमिटेड रह्यो। यो यसले गर्दा हामीलाई अलिकति प्रेसरको फिल भइरहेछ, तर थ्याङ्क यू सो मच। यति लिमिटेड टाइममा हामीले यो प्रकारको छलफल गर्न सक्यौँ। अब हामी अलिकति समयमा पछाडि परेका छौँ, त्यसैले म ढिलो नगरिकन हामी अब यो कन्फरेन्सको करिब क्लोजिङको सेसनमा म प्रवेश गर्न चाहन्छु। क्लोजिङ सेसनमा एक दुईवटा केही कुरा म एक्नोलेज गर्न चाहन्छु। सबभन्दा पहिले चाहिँ हाम्रो यो कन्फरेन्सको निम्ति केही सङ्घ संस्थाहरूले आफूले सकेको केही फन्ड सपोर्टहरू गर्नुभएको छ। हाम्रो रिक्वेस्टमा हामी हाम्रो फन्ड सपोर्टिङ एजेन्सीहरूलाई हामी एक्नोलेज गर्न चाहन्छौँ। केही सपोर्टिङ एजेन्सीहरूले हामीलाई केही स्रोत दिनुभएको छ। यहाँ स्ट्रेन्थिङ सिस्टम फर बेटर हेल्थ USAIDको प्रोजेक्टबाट हामीलाई सपोर्ट भएको छ। युनाइटेड मिसन टु नेपालबाट सपोर्ट भएको छ। शान्ति नेपाल ललितपुरबाट केही सपोर्ट हामीले प्राप्त गरेका छौँ। लेप्रोसी मिसन नेपालबाट सपोर्ट भएको छ। हामीलाई अहिलेसम्म कमिटमेन्ट आएका एजेन्सीहरू उहाँहरू हुनुहुन्छ, हामी उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ नेफाको तर्फबाट। र अब अर्को केही कुरा मैले भन्नुपर्दा चाहिँ हामी यो कन्फरेन्समा विभिन्न प्रकारले सपोर्ट गर्ने सङ्घ संस्था व्यक्तिहरूप्रति एकदमै हामी आभारी छौँ। र अलि डिटेलमा भोट अफ थ्याङ्क्स हाम्रो अध्यक्षले अन्तिममा व्यक्त गर्नुहुनेछ, तर म केही कुरा यहाँहरूलाई इन्फर्मेसनको रूपमा सेयर गर्न चाहन्छु। हामी यो फन्डिङ एजेन्सी, हाम्रा की नोट स्पिकर, हाम्रो प्रेजेन्टर, प्यानलिस्ट, हाम्रो टेक्निकल टिमका साथीहरू, सेसन चेयर, सेसन कोअर्डिनेटर, विभिन्न प्रकारले टेक्निकल सपोर्ट गर्नुहुने साथीहरू, भलन्टियर, सबैलाई हामी लेटर अफ रिकग्निसन व्यक्त गर्छौँ, हामी पठाउनेछौँ। र अहिलेको लागि हामी हरेकलाई त्यो लेटर अफ रिकग्निसन हामी हातमा दिन सक्ने अवस्थामा छैनौँ, त्यसले गर्दा हामी इलेक्ट्रोनिकली यो लेटर अफ रिकग्निसन हामीले पठाउनेछौँ यहाँहरूको इमेलमा। अर्को महत्त्वपूर्ण कुरा, हाम्रो धेरै ठुलो सङ्ख्यामा पार्टिसिपेन्टले यो कन्फरेन्स रेजिस्ट्रेसन गर्नुभएको छ, ओभर 700, अनि मेनी अफ देम वेयर प्रेजेन्ट इन द जुम। के अरे विभिन्न प्रकारले उहाँहरू के अरे हामीसँग कनेक्ट हुनुभयो। हामी उहाँहरूलाई पनि उहाँको सहभागिताको निम्ति हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र उहाँलाई हामी एक्नोलेज गर्छौँ र उहाँलाई इलेक्ट्रोनिक सर्टिफिकेट हामी एक हप्ताभित्रमा उहाँको इमेलबाट पठाउनेछौँ। यो कुरा म व्यक्त गर्न चाहन्छु। र साथै हामी हाम्रो प्यानलिस्ट अहिले व्यक्त भनेको प्यानलिस्ट, स्पिकर, प्रेजेन्टर, टेक्निकल टिम, चेयर्स जतिजना हुन्छ जसलाई हामीले लेटर अफ रेकग्निसन प्रदान गर्छौँ। हाम्रो टोकन अफ लभ पनि हामी तयार गरेका छौँ। यो पनि साथमै हामीले रियल सर्टिफिकेट र टोकन अफ लभ चाहिँ हामी पछि तपाईँहरूलाई डेलिभर गर्नेछौँ, तपाईँको आफ्नो ठाउँमा पछाडि डेलिभर गर्नेछौँ। यो कुरा व्यक्त गर्न चाहेँ मैले। र हामी कन्फरेन्सको अन्त्यमा आएका छौँ। अब एक दुईवटा कुरा मात्रै बाँकी छ। म एज अ कन्फरेन्स कोअर्डिनेटरको हिसाबले मलाई म अलिकति भावुक पनि भएको छु। हामीले पब्लिक हेल्थ एसोसिएसनको 30 वर्षको इतिहासमा फर्स्ट पब्लिक हेल्थ कन्फरेन्स आयोजना गरेका छौँ। हामी यसको एन्डमा छौँ। एक प्रकारले अर्गनाइजिङ कमिटीको कोअर्डिनेटरको हिसाबले र सेन्ट्रल कमिटीको एउटा मेम्बरको हिसाबले मलाई एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छु, एउटा सन्तुष्टि व्यक्त गर्न चाहन्छु। हामीसँग थुप्रै चुनौतीहरू थिए, विभिन्न बाधा अप्ठ्यारो थियो। यो कोभिड-19को यस्तो प्रकारको परिस्थितिमा हामीले यो कन्फरेन्सको आयोजना गऱ्यौँ, किनभने धेरै पहिलादेखि यो विषयमा छलफल गर्दा गर्दै अहिलेको अवस्थामा हामी अब चाहिँ गर्नै पर्छ भनेर हामीले जमर्को गऱ्यौँ र आज हामीले यो प्रकारले कन्फरेन्स एन्ड गर्दैछौँ। अहिले हामीसँग थुप्रै चुनौतीहरू र लिमिटेसनहरू थिए, त्यसको बावजुद पनि यो कन्फरेन्स सम्पन्न भएको छ। निश्चित रूपमा हामीले यसमा सुधार गर्नुपर्ने पक्षहरू थुप्रै छन्, तर यो क्वालिटी कन्फरेन्स गर्ने कुरा इट्स अ प्रोसेस। हामीले फर्स्ट टाइम गरेका छौँ र एभ्री टाइम जब हामी गर्छौँ फर्दर हामी इम्प्रुभ गर्ने कोसिस हामी गर्दछौँ। इट्स अ प्रोसेस है। त्यसकारण हामीले जे जस्तो केही लिमिटेसन रहे यसलाई सुधार गर्ने कुरा पनि हामी पब्लिक हेल्थ एसोसिएसन तर्फबाट हामी यहाँको अगाडि प्रतिबद्धता पनि व्यक्त गर्छौँ। र म एउटा यो
कोअर्डिनेटरको हिसाबले चाहिँ म एकदमै आभार व्यक्त पनि गर्न चाहन्छु सेन्ट्रल कमिटी जसले यो ओभरअल कन्फरेन्सको निम्ति एउटा म्यान्डेट दियो, यसलाई गाइड गर्यो र यसलाई सपोर्ट गर्यो। सचिवालय पदाधिकारी ज्यूहरूबाट जुन प्रकारको यसको निम्ति आवश्यक सपोर्ट गर्ने कुराहरू, डिसिजनमा म्यानेजमेन्टमा सपोर्ट गर्ने कामहरू यसबाट भयो र हाम्रो टेक्निकल कमिटीका साथीहरूले अत्यन्तै मेहनत गरिकन यो यो कन्फरेन्सलाई व्यवस्थापन गर्नेलाई डिजाइन गर्ने र अहिलेसम्म यो सेसनलाई मोडरेट गर्ने कुरामा उहाँहरूको ठुलो योगदान भयो, जसको कारणले यो कन्फरेन्स सफल हुन सक्यो। म यो आभार व्यक्त गर्ने क्रममा हामीलाई एउटा एकदमै इम्पोर्टेन्ट सपोर्ट हामीले पाएका छौँ। हाम्रो सूर्य भट्टजी वान हार्ट वर्ल्ड वाइडका डाइरेक्टर हुनुहुन्छ। उहाँले हाम्रो यो कन्फरेन्सको निम्ति यो वेबिनारको जुमको वेबिनार लाइसेन्सको व्यवस्था गरिदिनु भयो यो अवधिभरको निम्ति, जो हाम्रो निम्ति एउटा ठुलै आर्थिक भार हुने थियो, तर निःशुल्क रूपमा उहाँको युनिभर्सिटी मार्फत हामीलाई यो व्यवस्था गरिदिनु भयो। उहाँको सपोर्टको लागि पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यो सँगै म फेरि पनि यहाँ सम्बद्ध सबैलाई एकदमै हार्दिक धन्यवाद व्यक्त गर्दै अब हामी यो कन्फरेन्सको डिक्लेरेसन, कन्फरेन्सको घोषणापत्रलाई फाइनलाइज गर्ने प्रक्रियामा छौँ। यो हाम्रो निम्ति एकदम महत्त्वपूर्ण कुरा हो। आज यो 6वटा सेसनमा हिजो र आज जुन प्रकारको प्रस्तुतिहरू भएको छ, छलफल भएको छ, यसको निचोड चाहिँ यसको आधारमा हामी अब कहाँ जान्छौँ, अब के गर्छौँ, हाम्रो रिजोल्युसन के हो कन्फरेन्सको, त्यसमाले हामी यो डिक्लेरेसन तयारी गर्ने प्रक्रियामा छौँ र डिक्लेरेसनको फर्स्ट ड्राफ्ट बनिसकेको छ। हामीले यो ड्राफ्ट हाम्रो एक्जिक्युटिभ कमिटीका सेन्ट्रल कमिटीका सदस्यज्यूहरूलाई हामीले इमेल मार्फत पठाइसकेका छौँ र हाम्रो टेक्निकल कमिटीले यसमा वर्कआउट गरिरहनु भएको छ। तर यसमा अझै हामीले केही काम गर्ने पर्ने छ, किनभने यो कन्फरेन्सको लास्ट सेसनसम्मको विषयवस्तुलाई हामीले यो कन्फरेन्स डिक्लेरेसनमा समावेश गर्नुपर्ने छ। त्यसमाले हामीले पहिले नै तयार गर्दाखेरि त्यति अर्थपूर्ण हुन सक्दैन। त्यसमाले हामी तपाईँसँग 10 मिनटको समय माग्छौँ। 10 मिनटको समय यहाँहरूले धैर्य गरिदिनुहोस्। अहिलेको समयसम्म जसरी धैर्य गरिदिनु भयो, हामी कन्फरेन्सको डिक्लेरेसनमा हामी 10 मिनटको समय लिनेछौँ र 10 मिनटको समयमा हामी ड्राफ्ट डिक्लेरेसन तपाईँको अगाडि यहाँ प्रेजेन्ट गर्नेछौँ। त्यसको हुनाले तपाईँहरूलाई धैर्यताको लागि पनि म अनुरोध गर्न चाहन्छु र यो बिचमा चाहिँ म यहाँ सहभागी सम्पूर्ण मित्रहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। अहिलेसम्म यो फर्स्ट पब्लिक हेल्थ कन्फरेन्स यहाँहरूलाई कस्तो लाग्यो? तपाईँको सुझाव सल्लाह, तपाईँको इभ्यालुएसन हाम्रो निम्ति अर्थपूर्ण रहन्छ। त्यसमाले म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, 2 मिनटको समय लिएर हाम्रो यो पोल सेन्टरमा पोलिङमा गएर यहाँहरूले इभ्यालुएसन गरिदिनुहोस्। त्यहाँ 4वटा क्वेसन छ, त्यसमा तपाईँले आफ्नो एकदम स्वेच्छाले यहाँले यसको इभ्यालुएसन गरिदिनुहोस् र तपाईँको यो के अरे यसमा मत जाहेर गरिदिनुहोस्। त्यो चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसमाले यहाँहरूले त्यो पोलिङ सँगसँगै 10 मिनट समय धैर्य गरिदिनुहोस् र हामी यहाँहरूको अगाडि ड्राफ्ट डिक्लेरेसन प्रस्तुत गर्छौँ। त्यसपछि हामी त्यो डिक्लेरेसनलाई हामी प्रस्तुत गरिसकेपछि हामी भोट अफ थ्याङ्क्सबाट अध्यक्षज्यूले यो कन्फरेन्सलाई समापन गर्नुहुनेछ र केही समय यहाँहरूलाई समयको निम्ति धैर्य गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच।
हुन्छ आदरणीय हाम्रा अतिथिज्यू प्यानलिस्ट प्रेजेन्टर र सम्पूर्ण सहभागी मित्रहरू, हामी यो कन्फरेन्सको एकदम महत्त्वपूर्ण क्षणमा आएका छौँ र कन्फरेन्सको डिक्लेरेसन तयारी गर्ने प्रक्रियामा हामी छौँ र यो कन्फरेन्सको एन्डसम्मको यसको भावनालाई समेट्नुपर्ने हुनाले हामीले यो प्रक्रियाबाट अन्तिममा यो तयार यो प्रक्रियामा जाँदैछौँ र म यो यहाँहरूको अगाडि ड्राफ्ट डिक्लेरेसन एकचोटि सर पढ्न चाहन्छु र यहाँहरूको स्क्रिनमा आइसकेको छ भन्ने मलाई लाग्छ। Declaration of First Public Health Conference, October 10-11, 2020, Kathmandu, Nepal. The first Nepal Public Health Conference conducted virtually on October 10 and 11 in the year 2020 amid COVID-19 pandemic and early years of implementation of federal governance and recognizing the need for urgent action from governments at all levels, academic and development organizations, health and development professionals, and all concerned stakeholders for building resilient health system in federal governance, hereby makes the following declaration. Declaration 1. Recognizing COVID-19 as a serious threat to the health system and lives of people, there should be improved coordination across the three spheres of government with capacity enhancements of province and local governments, especially in case of investigation and contact tracing, quarantine and isolation management, logistics management, and human resource for health. A reformation of existing policy is critical to make local government, in particular, more accountable and responsive for addressing emerging public health threats and health system deficits. Declaration 2. Considering health as a global public goods, multi-sectoral efforts are required to combat COVID-19, and this demands leverage of knowledge, resources, and actions across health and non-health sectors, fostering public-private partnership, community participation in planning and expenditure tracking, communicating risk, and addressing stigma and discrimination are required for effective COVID-19 response. Addressing the motivation issues of frontline health workers and public health managers is must during this pandemic. The COVID-19 has taught us now more than before that investment in public health is insufficient and intense efforts are required to build the capacity of the health sectors at all levels. Declaration 3. Federalism is an opportunity for all levels of government to better prioritize healthcare needs of people, particularly the most marginalized and vulnerable population. However, the health system is still relying on limited policy dialogue, planning processes, and incremental budgeting. Capacitating sub-national governments to plan, deliver, and monitor delivery of quality and equitable health service is urgently needed. Declaration 4. Clarity in roles, mechanisms to collaborate and cooperate between all levels of government, development partners, academia, and civil society is needed to enhance and maintain our health outcomes and to be able to respond to any emerging threats. This should be institutionalized in our policies, plans, strategies, both at the national and sub-national levels. The social determinants of health and health in all policy approaches to be strengthened further regular advocacy and dialogue. Declaration 5. We need a competent, motivated, and supported health workforce to plan, to deliver services, to monitor our progress, to research for new ideas, and to disseminate our learning more widely. We urge collaboration with other professional associations, councils, academic institutions,
elected representatives, civil societies, development partners, and public health practitioners to jointly achieve these endeavors. Declaration 6. We also urge for quality investment of resources in research, innovation, and development through a clear financing strategy. Health systems should ensure quality of health care and protect from emerging and re-emerging disease, non-communicable disease, conditions and risk factors, and mental health disorders. Health security schemes should be streamlined, and health insurance system must be improved as an opportunity to enhance equity, social justice, quality of care with financial sustainability towards achieving universal health coverage. Declaration 7. We request to form a common consortium collaborating with all universities, academics, institutions who are engaged in producing public health human resource to enhance quality public health education so that they can share their resources, strength, and experiences. All universities should focus on a competency-driven education system. There is the utmost need for curriculum revision to make it competitive to produce public health professional with the necessary skill set needed to build a resilient health system. We strongly urge to proper recruitment and deployment of public health human resources for better health sector response. Last, and the 8th declaration, we will continue to advocate for building robust, resilient, and responsive health system at all levels of government. And this is to be informed by continuous contextual learning and adapting to inform the policies and improving programs. Not doing so will cost resources and lives, and thus making our health system a binding agenda for all is an urgent and long-term goal to safeguard, protect, and promote the good health and well-being of people. Public Health Association, October 11, 2020. So this is the draft declaration of the first Public Health Conference. Our technical team members are still thoroughly reviewing it. We would like to request all the participants, our guests, our speakers, panelists, to contribute with your valuable comments on it so that we can finalize this. Thank you so much. If you have any comments, suggestions, please do put your comments in the chat box. And our team who are working on it will try to incorporate these comments as far as possible. We really want to request all the participants, guests, all to participate in this process to make this declaration up to a better set. We'll just take a few minutes to finalize this declaration.
Sound आएको छैन कृष्ण सर. You may want to fix your sound. So sorry. साउन्ड आएको छैन अझै है कृष्ण सर. सो हामी चाहिँ यो डिक्लेरेसनलाई एक प्रकारले फाइनल गरेर हामी यसलाई नेफाको वेबसाइट अनि फेसबुक पेज यसबाट हामी सार्वजनिक गर्नेछौँ, सेयर गर्नेछौँ र हामी यसलाई एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएका छौँ र यहाँ डिक्लेरेसनमा जे कुराहरू समावेश गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नको लागि, त्यसलाई सम्बोधन गर्नको लागि पब्लिक हेल्थ एसोसिएसनले गर्नुपर्ने भूमिकामा हामी निरन्तर लागि पर्नेछौँ. र यति भन्दै म हाम्रो पब्लिक हेल्थ एसोसिएसनका सेन्ट्रल कमिटीका प्रेसिडेन्ट आदरणीय श्रीकृष्ण भट्टज्यूलाई केही भोट अफ थ्याङ्क्स सहित यो फर्स्ट पब्लिक हेल्थ कन्फरेन्सलाई समापन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु. श्रीकृष्ण भट्टज्यू. कन्फरेन्स अहिले समापनको क्रममा हामी छौँ र यो कन्फरेन्समा विज्ञहरूका सिकाइहरूबाट अनुभवहरूबाट धेरै कुराहरू हामी चाहिँ धेरै लाभान्वित भएको हामी चाहिँ अनुभव गरिरहेका छौँ. यसको राम्रो नतिजा यो कन्फरेन्सले दिएको छ. यसमा हाम्रो एउटा ओपनिङ सेसन रह्यो र त्यसपछि हाम्रा 6वटा टेक्निकल सेसनहरू रहेको थियो र अहिले 8वटा हामीले चाहिँ डिक्लेरेसन पनि हामीले चाहिँ गरेका छौँ. अहिले डिक्लेरेसन पनि भइसकेको छ. यसमा हामी फेरि अपडेट गर्दै यो डिक्लेरेसनलाई हामी सबै जति पनि हाम्रा स्टेक होल्डरहरू छन् सबै कहाँ हामी चाहिँ पुर्याउनेछौँ र सबैको यसमा यसलाई कार्यान्वयनमा सबैको सहयोग हुनेछ भन्ने हामीले आशा राख्छौँ. र आजको यो क्लोजिङ सेसनमा म सर्वप्रथम त हाम्रो जो पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, आदरणीय पूर्व अध्यक्षज्यूहरू, हाम्रो नेफाका हाम्रो सल्लाहकार समितिका सदस्यज्यूहरू हुनुहुन्छ र हाम्रा सम्पूर्ण यसमा सहयोग गर्ने विज्ञहरू र सहयोगी संस्थाहरू र सम्पूर्ण जनस्वास्थ्यकर्मी र सहयोगीहरू सबैले चाहिँ यो हाम्रो चाहिँ क्लोजिङ सेसनमा यहाँलाई चाहिँ पुनः यहाँहरूप्रति आभार व्यक्त गर्दै म यहाँलाई धन्यवाद दिँदै कि मेरो क्लोजिङ रिमार्क्सहरू राख्छु. र यो क्लोजिङ हामी चाहिँ सबैले के देख्यौँ भने यो 2 दिनमा हाम्रो यो कन्फरेन्सको जो नतिजा आएको छ यो एकदम यहाँहरूको सबैको चाहिँ धेरै पहिलेदेखिको एउटा यहाँहरूको सिकाइ, यहाँको अनुभव, यहाँहरूका ज्ञान, यहाँहरूको एउटा इफोर्टबाट चाहिँ यो आज हामी कन्सोलिडेट एक किसिमको फर्ममा आयौँ. हुन त यो समय एकदम कम थियो, कम समयमा पनि हामीले चाहिँ धेरै नतिजाहरू यो दिन सकेका छौँ. र यो प्रथम जनस्वास्थ्य सम्मेलन जो हामीले चाहिँ आयोजना गऱ्यौँ यो नेपालमा, यो नेफाले जो आयोजना गर्यो यसमा धेरैबाट सहयोग भएको छ. यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु. र प्रथम सत्र खास गरी हाम्रो ओपनिङ सेसनमा हाम्रो किनोट स्पिकरहरू हुनुहुन्थ्यो. त्यसमा प्रोफेसर मास्के, डाक्टर हाम्रो चाहिँ महेश मास्के सर, उहाँलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ. र त्यसै गरी हाम्रो मन्त्रालयबाट हुनुहुन्थ्यो, मन्त्रालयबाट समीर अधिकारी, डाक्टर समीर अधिकारी, उहाँको पनि किनोट स्पिकरमा हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ. यस्तै पहिलो सेसन थियो हिजो. अब हाम्रो चाहिँ लेसन लर्न फ्रम कोभिड-19 रिस्पोन्स, हेल्थ सेक्टर
रिस्पोन्स एन्ड बियोन्ड भनेर जो पहिलो सेसन थियो, यसमा हाम्रो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीजी हुनुहुन्थ्यो। उहाँको के हाम्रो चाहिँ उहाँले चाहिँ अब त्यो वीरगञ्ज खास गरेर महानगरपालिकाको र त्यसपछि हाम्रो चाहिँ उमा थापा मगर डिप्युटी मेयर नेपालगञ्ज सब मेट्रोपोलिटन बाँकेबाट हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै महेश पुरीजी, डाक्टर खगेश्वर गेलाल, मिस्टर दीपक तिवारी, मिस्टर विजय कुमार झा र रमेश कुमार अधिकारी सर र डाक्टर मदन कुमार उपाध्याय र यसको चाहिँ फेसिलिटेसन चाहिँ कोअर्डिनेटर चाहिँ सेसनको गर्नुभएको थियो डाक्टर सुशील बरालज्यूले। हामी उहाँलाई चाहिँ एकदम फ्रुटफुल, यसले पनि उहाँहरूको एकदम लाइभली धेरै उहाँहरूका एक्सपिरियन्सहरू त्यहाँ भोगाइका कुराहरू आएका छन्। यसमा उहाँहरूको ठुलो इफोर्ट रहेको छ, यो टाइम दिनुभएको छ र उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै दोस्रो सेसन थियो हिजोको, अब बिल्डिङ हेल्थ सिस्टम एट सब नेसनल लेभल भनेर। यसमा अब दीपक पौडेलजीले फेसिलिटेसन गर्नुभएको थियो र यसमा यशोदा अर्याल म्याडम र मिस्टर खिम खड्का, मिस्टर सागर घिमिरे, मिस्टर मणिराम खरेल र मिस्टर अनिल भट्टराईज्यूहरू उहाँले चाहिँ यसमा चाहिँ आफ्नो प्रेजेन्टेसन र एक किसिमको पेनल डिस्कसन भएको थियो। त्यसबाट हामी धेरै लाभान्वित भएका छौँ। उहाँहरू सबैले चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यस्तै अब थर्ड सेसन थियो हेल्थ पोलिसी एन्ड इम्प्लिमेन्टेसन ग्याप के छ भनेर। यसमा दीपक कार्कीजीले चाहिँ फेसिलिटेसन गर्नुभएको थियो र यसमा डाक्टर सुरेश तिवारी, डाक्टर विकास देवकोटा, डाक्टर सुरेश मेहता, डाक्टर माधव भट्टराई र मिस्टर अरुण जोशीले सँग उहाँहरूको पेनलिस्टहरू हुनुहुन्थ्यो। अब उहाँहरूको प्रेजेन्टेसन पनि थियो। यसमा चाहिँ उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यसै अर्को सेसन थियो आजको सेसन। आजको सेसनमा क्वालिटी पब्लिक हेल्थ एजुकेसन, इनोभेसन अफ पब्लिक हेल्थ एजुकेसन इन नेपाल इन पोस्ट कोभिड इरा भनेर। यसमा डाक्टर किशोर अधिकारीज्यूले चाहिँ फेसिलिटेसन गर्नुभएको थियो र यसमा खास गरेर डाक्टर अमोद पौडेल, प्रोफेसर केदार बराल, डाक्टर तुलसीराम भण्डारी र डाक्टर विराजमान कर्माचार्य उहाँहरूको पेनलिस्टहरू हुनुहुन्थ्यो। उहाँहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिन्छु र मिसेस दुर्गा मिश्र उहाँहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। र यस्तै अर्को टपिक थियो आज के दुईवटा चाहिँ हामी एक किसिमका रिसर्च गरेका साथीहरूको प्रेजेन्टेसन थियो। त्यसमा एन्जाइटी डिप्रेसन एन्ड फङ्सनल इम्पेयरमेन्ट ड्युरिङ कोभिड-19 पेन्डेमिक एमङ हेल्थ वर्कर एक्रस एउटा सेक्सनल अनलाइन सर्वे गरेको थियो। यसमा हामी राजन श्रेष्ठजीले उहाँको रिसर्च गरेको त्यो फाइन्डिङहरूलाई उहाँले प्रेजेन्टेसन गर्नुभएको थियो। यसै पेसेन्ट पर्सपेक्टिभ अफ सर्भिस क्वालिटी इन डिस्ट्रिक्ट एन्ड रिजनल हस्पिटल इन नेपाल, खास गरेर फार वेस्टको चाहिँ दिपेन्द्र काजी थापाजीले गर्नुभएको थियो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै प्रतीक खनालजीले हेल्थ इन्सुरेन्स एज ए पोलिसी टुल लर्निङ बाई डुइङ एन्ड मुभिङ एहेड टु एचिभिङ युनिभर्सल हेल्थ कभरेज इन नेपाल भनेर उहाँको चाहिँ थियो र यसमा चेयर गर्नुभएको थियो मिसेस राजश्री थापा र डाक्टर दीपक कार्कीजीले। उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यस्तै अर्को अहिलेको चाहिँ एकदम इम्पोर्टेन्ट सेसन थियो बिल्डिङ रेजिलियन्ट हेल्थ सिस्टम इन पोस्ट कोभिड भनेर थियो। त्यसमा खास गरेर किमत अधिकारीजीले यसलाई चाहिँ फेसिलिटेसन गर्नुभएको थियो। यसमा रिता जोशी म्याडम, महेन्द्र प्रसाद श्रेष्ठ सर र डाक्टर शरदवन्त सर उहाँहरूको चाहिँ प्रेजेन्टेसन थियो र यसमा सबै पेनलिस्टहरूका यो आजका पेनलिस्टहरूको जो अरू पनि यो हाम्रो चाहिँ टिमहरू थियो, अरू पनि जति यो टेक्निकल सेसनका व्यक्तित्वहरूको पनि पार्टिसिपेसन थियो। यहाँहरू सबैले चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यो खास गरेर नेफाको यो अहिलेको जो हामी चाहिँ कन्फरेन्सहरू गर्न यो धेरै पहिलेदेखिको प्रयास चाहिँ छ। यसमा
कन्फरेन्स टेक्निकल कमिटीमा हाम्रो चाहिँ नेफाका उपाध्यक्ष कृष्णमान साक्यजी यसको कोअर्डिनेटर भएर यसले राम्रो रोल गरेको छ। यो उहाँहरूको 6-7 महिनादेखिकै एउटा अथक प्रयास थियो। यसमा धेरैजना साथीहरूले सहयोग गर्नुभएको छ। हामी चाहिँ डाक्टर दीपक कार्की, डाक्टर दीपक पौडेल, हिम्मत अधिकारीजी, प्रतीक खनालजी, बिमला भट्टजी, प्रजिता मालीजी, डाक्टर किशोर अधिकारीजी, राजन पौडेलजी, अनिल सिगदेलजी र विनोद जोशी र डाक्टर सुजन बाबु मराठा र सगुन पौडेल, उहाँहरूको विशेष यो सहयोगले उहाँहरूको यो सफल भएको छ। यो विशेष हामी चाहिँ कन्फरेन्स टेक्निकल टिमका सबै साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु नेफाको तर्फबाट। यस्तै एउटा चाहिँ कन्फरेन्सको लजिस्टिक म्यानेजमेन्ट र टेक्निकल सपोर्ट टिम थियो। त्यसमा श्रीकृष्ण बस्नेतजी र विनोद रेग्मी र उरुषा कार्की र रश्मिता नयाजु, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र एउटा रिपोर्टिङ र टिम छ। रिपोर्टिङ टिममा खास गरेर विनोद रेग्मीजी, निर्मा महतो र दिपक उपाध्यायजीले सपोर्ट गर्नुभएको छ, उहाँलाई चाहिँ विशेष धन्यवाद। र हाम्रो भोलिन्टियरहरू 7वटा भोलिन्टियरहरूले चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरू चाहिँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तै आइटीको लागि हाम्रो चाहिँ वास्तवमा धेरै राम्रो सहयोग, एउटा कम्पिटेन्ट एउटा प्रोफेसनल आइटीको एउटा टिम, एउटा अर्गनाइजेसनले हामीलाई सहयोग गर्यो। यसमा क्लाउड टेक्निकल आइटी सोल्युसन प्राइभेट लिमिटेडबाट विकासजी लगायत उहाँको सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो होटल म्यानेजमेन्टले पनि यो टिटिनीले एकदम राम्रो सहयोग गरेको छ, उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। अब म के यो खास गरेर यसको चाहिँ अब रिजल्टलाई हामी चाहिँ कसरी लिएर जाने भन्ने कुराहरू जो हामी डिक्लेरेसन गर्दैछौँ। अब यसमा सबैको भूमिकाहरू हुन्छ। नेफाले आफ्नो तर्फबाट हामी चाहिँ रेगुलरमा यसको एडभोकेसी विभिन्न एप्रोचबाट गर्ने नै छौँ। यसलाई चाहिँ हामी चाहिँ एउटा रिजल्टमा ल्याउनु पर्ने चाहिँ देख्छौँ। हामी चाहिँ रेजिलियन्ट हेल्थ सिस्टम यो सबै लेभलमा हामी 3टै लेभलको सरकारमा बनाउनु पर्ने चाहिँ अहिलेको अति आवश्यक हामी सबैले महसुस गरेका छौँ। यसमा नेपालले आफ्नो तर्फबाट विभिन्न एप्रोचबाट यो एडभोकेसी गर्ने नै छ। र यसमा म सबैलाई के रिक्वेस्ट गर्छु भने सबै प्रोफेसनलहरू खास गरेर चाहिँ नेपाल सरकारमा भएका र विभिन्न सिभिल सोसाइटीमा एकाडेमियाहरूमा र अन्य भूमिका उल्लेखनीय छ। यसमा चाहिँ खास गरेर 3टै लेभलको सरकारलाई चाहिँ हामीले यो विषयमा उहाँलाई चाहिँ बुझाउन सक्नुपर्ने भएको छ र भोलि त्यो किसिमको सिस्टम डेभलप गर्न सक्नुपर्ने चाहिँ भएको कारणले 3टै तहका सरकारहरू, सबै पोलिटिकल पार्टीहरू र आम नागरिकलाई पनि यो बारेमा हामीले चाहिँ अब एडभोकेसी गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ। त्यसले चाहिँ म अनुरोध के गर्छु भने यसमा सबैको भूमिका या गभर्मेन्टमा भएका हाम्रो जति पनि पब्लिक हेल्थका साथीहरू हुनुहुन्छ, अरू पनि यो हाम्रो सिस्टममा काम गर्ने हेल्थ वर्करहरू हुन्छ, सबैको सहयोग हुनेछ भन्ने आशा राखेका छौँ। र हामी पनि जति पनि प्रोफेसनल अर्गनाइजेसनहरू छन् सबैको भूमिका पनि यसमा चाहिँ उल्लेखनीय हुनेछ। उहाँहरूको पनि भूमिकाको लागि हामी एकदम अनुरोध गर्छौँ। त्यसै गरी एकाडेमिया क्षेत्रमा जति पनि काम गर्नुहुन्छ, जति पनि पब्लिक हेल्थ प्रोफेसनल साथीहरू जुन जुन क्षेत्रमा काम गरिराख्नु भएको छ, सबैले यसलाई एडभोकेसी गरेर यसलाई एउटा हामी लजिकल इन्डमा चाहिँ हामी ल्याउनु पर्ने भएकोले सबैको सहयोगको अपेक्षा गर्छौँ। र यसलाई चाहिँ हामी फेरि हाम्रो चाहिँ यसको फल चाहिँ यसको रिजल्ट चाहिँ तब मात्र यो कन्फरेन्सको देखिनेछ भन्दै म पुनः एकदम यहाँहरू सबैलाई जसले यसमा चाहिँ अब धेरै पहिलेदेखि सहयोग गर्नुभएको छ यहाँहरूलाई र जति पार्टिसिपेन्टमा हामी चाहिँ धेरै हामी उत्साहित के छौँ भने अब धन्य 700 जनाले रजिस्ट्रेसन गर्नुभयो, करिब 500 जनाभन्दा बढी चाहिँ हाम्रो पार्टिसिपेसन यो हाम्रो कन्फरेन्समा रहेको छ 2 दिनै। र धेरै विज्ञहरूबाट हामीले चाहिँ यति राम्रो सहयोग, यति एउटा राम्रो नतिजा एउटा रिजल्टमा चाहिँ यो कन्फरेन्स पुगेको छ। त्यसले चाहिँ म सबैलाई विशेष धन्यवाद दिने यो आज यो हाम्रो चाहिँ प्रथम पब्लिक हेल्थ नेपालको जनस्वास्थ्य सम्मेलन यही समापन, सबैलाई धन्यवाद दिँदै यही समापन भएको घोषणा गर्छु। धन्यवाद। अध्यक्षज्यू एकैछिन हामी सम्पूर्ण हामीलाई यो पब्लिक हेल्थ कन्फरेन्समा विभिन्न प्रकारले योगदान गर्नुहुने, सहयोग गर्नुहुने सबैलाई हामी
सर्टिफिकेट अफ रिकग्निसन र टोकन अफ लभ हामी प्रदान गर्ने नै छौँ। यो आज सबैलाई हामी दिन सक्ने अवस्थामा छैनौँ, तर अन्त्यमा हाम्रो यो कन्फरेन्स सफल हुनलाई यो टेक्निकल आइटीको पार्ट एकदमै महत्त्वपूर्ण रह्यो। हामी यसै समयमा हामी हाम्रो आइटी टिमको साथीहरूलाई चाहिँ यो टिमलाई चाहिँ टोकन अफ लभ प्रदान गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु। हाम्रो क्लाउड टेक सोल्युसन्स प्राइभेट लिमिटेडका लिडर हुन्छ अध्यक्ष अथवा टिम लिडर हाम्रो विकास भुषालज्यूलाई यो टोकन अफ लभ हस्तान्तरण गरिदिनु हुनलाई म अध्यक्षज्यूलाई अनुरोध गर्छु। थ्याङ्क यू सो मच। यसैसँगै हाम्रो फर्स्ट पब्लिक हेल्थ कन्फरेन्स समापन भएको छ। हामी यहाँबाट बिदा हुनेछौँ। धेरै धन्यवाद छ सबैजनालाई र हाम्रो आइटी टिमलाई धेरै धन्यवाद दिन चाहन्छु अन्तिममा। हस्, थ्याङ्क यू सो मच। बाई, गुड नाइट। The